This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. So full time Yes. तिमी अहिले यसैमा लागिरहेको छौ Yes. कस्तो योभन्दा पहिला चाहिँ के गरिरहेको थियो तिमीले म कलेज पढाइरहेको थिएँ कलेज पढाउँथ्यौ के पढाउँथ्यौ आइटी सो तिम्रो ब्याकग्राउन्ड चाहिँ ओरिजिनली के हो मेरो ब्याकग्राउन्ड आइटीमा हो तर गर्न चाहिँ फिल्म मेकिङ ट्राई गरेँ कि आई मिन कस्तो आइटीबाट फिल्म मेकिङ सो कस्तो भन्दाखेरि चाहिँ मैले ब्याचलर्स जोइन गरेँ आइटीमा ओके अनि 1 वर्ष चाहिँ फुल्ली आइटी गरेँ होइन यही गर्ने हो भनेर कोडिङ सब हाने अनि त्यसपछि चाहिँ इच्छा लागेन कि किन बोरिङ लाग्यो आइटी सो आइटी सो या आइटी कोडिङ सो आइटी तिम्रो वाज इट प्लान्ड चोइस नै आइटी पढ्छु भनेर नट एक्ज्याक्टली सो भएको के थियो भन्दाखेरि चाहिँ क्लास 12 पछि चाहिँ के गर्ने एक्ज्याक्टली थाहा थिएन कि जसलाई पनि त्यस्तै हुन्छ प्रायः एक्ज्याक्टली सो 1 वर्ष लस भयो होइन अनि मैले चाहिँ फेरि सब दिएको कि इन्ट्रेन्स इक्जाम चाहिँ डक्टरको इन्जिनियरिङको फरेस्ट्रीको एग्रिकल्चरको सब दिएको केहीमा नभएको हो कि अनि त्यसपछि चाहिँ 1 वर्ष लस भइसक्यो के न के त गर्नु पऱ्यो अनि त्यसपछि आउट अफ फ्रस्ट्रेसन चाहिँ एटलिस्ट आइटी पनि गर्नुपर्छ भनेर सुरु गरेको तर फर्स्ट इयरमा चाहिँ फिल्म मेकिङतिर राइटिङतिर इन्ट्रेस्टिङ जाग्यो कि सो त्यो भएपछि चाहिँ 1 वर्षमा चाहिँ यति के हो थाहा थिएन सो आइटी भर्खर जोइन गरेको थियो 1 वर्षको ग्यापको फ्रस्ट्रेसन पनि छ अनि खतरा कोडिङ गरेँ रात रातभर बसेर सब सकाइयो कि बसेर फेरि मैले चाहिँ कम्प्युटर कहिले पनि पढाएको थिइनँ कि ओके प्लस 2 सम्म चाहिँ कम्प्युटर भनेको त्यस्तो देखेको मात्रै हो कि सो इन जनरल जनरल मात्रै भित्रको लाइक प्लस 2 मा चाहिँ वेबसाइट डिजाइनिङ टाइपको एउटा एक्स्ट्रा कोर्स जस्तो थियो कि त्यो स्किप हान्दै कि सो जम्पिङ टु फिल्म मेकिङ भनेको चाहिँ कस्तो आई मिन लाइक आफै कि कोर्सहरू नै पढेर सो स्टार्टिङ विथ युट्युबमा जति पनि रिसोर्सेस अभाइलेबल थियो त्यसपछि चाहिँ बुक्स चाहिँ किताब चाहिँ फेरि वाइडली पढ्ने पहिलेदेखि सो त्यो भएपछि चाहिँ ओके मलाई राइटिङ सिक्नु मन छ भने चाहिँ स्क्रिन राइटिङ सम्बन्धी मुभी राइटिङ सम्बन्धी चाहिँ के भेट्छ त सो लिस्ट निस्किन्छ 50-60वटा किताबको सब डाउनलोड गरेर नि स्टार्ट रिडिङ के सो या आई थिङ्क यो आइटीवाला थिङ चाहिँ मान्छेहरूको डिफल्ट हो क्या केही पनि नपाएर मेरो पनि किन मेरो सेम थिङ हो कि म पनि के थियो भने 2007-8तिर चाहिँ जस्ट +2 सकिसकेपछि चाहिँ मैले डेन्टल स्टडिजको लागि अप्लाई गरेको थिएँ युएसको लागि एन्ड देन द्याट वाज द टाइम बिकज डेन्टल इज भेरी एक्सपेन्सिभ स्कलरसिप चाहिन्छ नै अनि स्कलरसिप पाएको पनि हो बट देन त्यो 7-8मा जुन इकोनोमिक क्राइसिस भयो नि त युएसमा त्यसले गर्दा फरेन स्टुडेन्ट्सको चाहिँ सबै क्यान्सल गरिदियो कि सो आई ह्याड टु स्पेन्ड 1 इयर यहाँ केही नगरेर 1 इयर वेस्ट भएको जस्तो भयो अनि सेम थिङ मेरो घरमा पनि केही यहाँ जे भए पनि पर टाइम वेस्ट नगर सो आई जोइन्ट आइटी क्लासमा चाहिँ तर मैले 4 वर्ष पढ्दै मैले चाहिँ त्यसपछि आई मुभ अन टु बिजनेस अनि यताउतातिर चाहिँ तर सो त्यसपछि तिमीले जुन आइटीमा छिर्यो अनि त्यसपछि चाहिँ पढेनौ तिमीले के गर्यो मैले कम्प्लिट त गरेँ कम्प्लिट त मजाले विथ गुड ग्रेड्स चाहिँ फेरि राम्रो मार्क्स ल्याएर पनि म लाइक टप 4-5 सो राम्रै मार्क्स ल्याएर चाहिँ कटाएको सो त्यसको चाहिँ थर्ड प्रोसेस चाहिँ के भन्दाखेरि चाहिँ एक्ज्याक्टली के गर्छ थाहा हुँदैन रहेछ लाइफमा त्यही भएर चाहिँ जे गर्न सकिन्छ राइट नाउ त्यो चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने चाहिँ मेन्टालिटी बसेको छ कि त्यो चाहिँ +2 पछि नै आएको मेन्टालिटी हो सो फिल्म मेकिङ गर्नु मन छ मलाई म त आइटी छोड्न सक्थेँ म फिल्म मेकिङ पढ्छु हुन सक्थेँ बट 1 वर्ष त भइसक्यो 1.5 वर्ष भइसक्यो सो आई विल कम्प्लिट इट त्यसपछि म अर्कोमा सर्छु भन्ने प्लान थियो कि सो पढाइलाई पनि लाइक हुन्छ नि हेलचेक्राइ चाहिँ नगरिकन ट्रु सो दुइटै चाहिँ साइड बाई साइड प्लस अझ इन्ट्रेस्टिङ चाहिँ बिकज फिल्म मेकिङमा चाहिँ मलाई इच्छा लाग्यो राइटिङमा इच्छा लाग्यो तर न मेरो साथी छ न मेरो कनेक्सन छ अनि न म फिल्म कलेज पढेँ सो कसरी लाइक एक्लै फिल्म बन्दैन अनि आई थिङ्क 2nd इयरमा चाहिँ साथीभाइले चाहिँ कन्भिन्स गरेर चाहिँ विल मेक अ मुभी भनेर हुन्छ नि लाइक सर्ट फिल्म जस्तो 10 टाइममा सो साथीलाई नै क्यामेरा म्यान बनाइदिएँ अर्को साथीलाई चाहिँ एक्टिङ गर भने सो वी जस्ट डिड ऱ्यान्डम थिङ होइन अनि जे पाइती भएको थियो बट इट वाज इन्ट्रेस्टिङ एक्सपिरियन्स स्किट काइन्ड अफ या स्किट काइन्ड सो बेसिकली के थियो भन्दाखेरि चाहिँ एन्ड्रोइड माई गर्लफ्रेन्ड भन्ने थियो होइन नाम चाहिँ सो फोन चाहिँ बिकम्स ए गर्लफ्रेन्ड के अनि त्यसपछि चाहिँ ऊ चाहिँ फ्रम अ फोन बिकम्स अ पर्सन अनि उसले चाहिँ कन्ट्रोल गरिराखेको छ कि कम्प्लिटली यस्तो सब एउटा अहिले रिसेन्टली एउटा अर्को मुभी पनि त्यस्तै छ क्यारे होइन एउटा
एआई गर्लफ्रेन्डवाला मुभी के छ yes. है रिसेन्टली नै आएको जस्तो रिसेन्टली भनौँ लास्ट इयरतिर आएको हो कि के जस्तो लाग्यो मलाई बट देन नो आई मिन लाइक वाट यु सेड इज इन्ट्रेस्टिङ यो जुन चाहिँ थिङ अबाउट कम्प्लिटिङ मलाई पनि त्यस्तै भएको थियो कि अराउन्ड 4th 5th सेमेस्टरतिर अनि वान्स अब ग्लोबली त्यो जुन इकोनोमिक अनरेस्ट भएको थियो अलिकति नर्मल डाउन हुन लागेको थियो अनि त्यतिखेर यहाँ छोडिदिउँ कि सुड आई स्टार्ट समथिङ एल्स या चाहिँ आइटीबाट पनि मेरो इन्ट्रेस्ट अलिक हराउनु आई मिन लाइक इन्ट्रेस्ट नै थिएन नि त इन द फर्स्ट प्लेस त सो यो छोडेर म मेडिकल नैतिर नै जाउँ कि डेन्टलतिर नै जाउँ कि जस्तो फिल भएको थियो कि बट देन लाइक द्याट इनर भोइस हुन्छ नि यु लाइक वाट यु स्टार्टेड कम्प्लिट त गरौँ त्यसपछि मलाई भने समथिङ एल्स गरौँ भन्ने काइन्ड अफ मलाई फिल भएको चाहिँ आई कन्टिन्यू डन अनि त्यहाँबाट नै आई फाउन्ड माई प्यासन फर लाइक फिटनेस अनि त्यसपछि मेरो बिजनेसहरू त्यहाँबाट सुरु गर्न थालेँ अनि लाइक यो कन्टेन्ट यताउतिमा पनि एन्ड वान अफ द थिङ इज मोस्ट कमन अहिले पनि मैले भेटाउँछु विथ अ लट अफ यङ पिपल स्पेसली +2 सकिँदाखेरि द्याट्स वेन युआर भेरी भलनरेबल के गर्ने नै थाहा हुँदैन एन्ड सम हाउ यु हेभ दिस बिलिफ कि यु सुड हेभ इट फिगर्ड आउट +2 पछि के गर्नु चाहिँ थाहा हुनुपर्छ एन्ड आई थिङ्क सबै स्टेजमा त्यो एउटा प्रेसर चाहिँ हुन्छ क्या अरे बट आई रिमेम्बर सानो हुँदाखेरि कि म चाहिँ क्लास 4-5 मा हुँदाखेरि 7-8 को लाइक दाई दिदीहरू हेर्थेँ अन्त यिनीहरू त क्या दे हेभ प्रिटी मच फिगर्ड आउट एभ्रिथिङ है क्या मच्योर हुन्छ जस्तो लाग्थ्यो 7-8 पुग्यो हे यस्तो त हुने रहेछ फेरि एसएलसीको लागि हेऱ्यो अन्त लाइक +2 ब्याचलर्स अनि वेन यु लुक एट ओल्डर पिपलहरू इट्स लाइक हुन्छ नि दे हेभ इट फिगर्ड आउट जस्तो जहिले पनि लाग्ने रहेछ कि तर एट दिस पोइन्ट आई फिल लाइक एभ्रिबडी हेज देयर ओन कन्फ्युजन्स र स्ट्रगल्स विथ हुन्छ नि आफ्नो गोल के हो भनेर नि एभ्रिबडी इज जस्ट फिगरिङ इट आउट यस इभन राइट नाउ एक्ज्याक्टली सो बेसी यसो हेर्दाखेरि त पर्फेक्ट चलिरहेको छ सब थोक भइरहेको छ बट इभन यु डोन्ट नो भोलि के हुनेवाला छ ट्रु म क्लास आई थिङ्क 8 पढ्दाखेरि चाहिँ एकजना चिनेको मान्छेले चाहिँ सो क्लास 8 त्यो त डिएलई भन्थ्यो अहिले त बिएलई भन्छ होइन एकचोटि यो त सबसे भन्दा गाह्रो एक्जाम हो एकचोटि यो कटाइस भने चाहिँ तेरो लाइफ सेट हुन्छ आई थिङ्क त्यस्तै द वर्ड क्या तेरो लाइफ सेट हुन्छ क्या अनि सो मैले लाइफमा चाहिँ खत्रै पढेको भने चाहिँ क्लास 8 हो क्या त्यो बाहेक चाहिँ मार्क्स चाहिँ सधैँ राम्रो आएको बट एक्चुली पढेको चाहिँ क्लास 8 मा हो क्या सो खतरा पढेँ अनि 8 को सक्यो रिजल्ट पनि राम्रो आयो त्यसपछि चाहिँ द नेरेटिभ चेन्ज टु क्लास 10 सकाइस भने चाहिँ लाइफ सेट हुन्छ त्यो आइरन गेट यस अनि ओके ठिक छ सो क्लास 10 पछि त अब +2 2 वर्ष त्यसपछि सब काम गर्ने लाइफ सेट सियो हो क्या अनि +2 सकेपछि नो कि ला त सुरु नै भएको छैन कि सो लाइफ इज नट गोइङ टु गेट सेट के इट्स जस्ट नेभर एन्डिङ प्रोसेस जस्तो लाग्छ इट्स जस्ट लाइक जब हामीले चाहिँ प्रेसर लिन थाल्छौँ कि अहिलेसम्म त थाहा एन्ड त्यो पनि जरुरी छ फेरि यु क्यानट बी लेड ब्याक अनि आफै एन्ड एभ्रिथिङ विल ह्यापन टाइम आएपछि सबै हुन्छ भनेर पनि हुँदैन इट्स अ ब्यालेन्स हो क्या दुबईको यु हेभ टु बी काइन्ड अफ सिकिङ फर द्याट एन्ड पोइन्ट या भने गोल्स या भने सोल सर्चिङ वाट एभर यु कल इट त्यो पनि चाहिन्छ बट एट द सेम टाइम यु क्यान नट बी प्यारलाइज बाई फियर कि हुन्छ नि मैले त केही पनि गर्न सकेन लाइक सो एन्ड सोले यत्रो गरिसकेको छ एन्ड विथ सोसियल मिडिया आई थिङ्क त्यो एउटा प्रेसर आउँछ विथ द करेन्ट जेनेरेसन लाइक मेरै नजिकको मान्छेहरू पनि हु आर +2 सकेको छ या भन्छ ब्याचलर्स भर्खरै सकेको छ या ब्याचलर्समा गइरहेको छ लाइक पिपल आर लाइक मैले के गर्ने नै फिगर आउट गरेको छुइनँ काइन्ड अफ एन्ड आई थिङ्क इट्स अ त्यो त एभर कन्टिन्युइङ प्रोसेस हो वाट यु क्यान डु इज लाइक म हिजोसम्म मसँग जे स्किल सेट छ त्यसमा चाहिँ बरु एड अन चाहिँ के गरौँ यस होइन एन्ड देयर आर सो मेनी युनिभर्सल स्किल्स अहिले जुन चाहिँ वी अल नो इट्स नो सिक्रेट कुन स्किलहरू चाहिँ आई मिन फ्युचरमा तिम्रो पोसिबिलिटिजहरू बढाउँछ होला अफ सिक्योरिङ अ बेटर मेबी जब अर करियर अर वाट एभर इट इज एन्ड जस्ट इम्प्रुभिङ अन दोज द्याट इज इट एक्ज्याक्टली सो कम्पेरिजन चाहिँ आई थिङ्क स्पेसली सोसियल मिडियाले झन् धेरै कम्पेयर गर्न थाल्यो जस्तो लाग्यो क्या बिकज युआर नट कम्पिटिङ विथ जस्ट नेपालको लाइक सोचौँ न म सानो हुँदाखेरि पनि हामीसँग फोन थिएन क्या सानो जस्तै 7-8 कक्षा पढ्दा यति साह्रो काठमाडौँतिर थियो म धादिङमा हुर्केको त्यहाँ फोन हातमा आइसकेको थिएन क्या प्यारेन्ट्सको हातमा भर्खर आउँदै थियो क्या हाम्रो हातमा आइसकेको थिएन कि सो हाम्रो कम्पेरिजन भनेको एट म्याक्स आफ्नो साथीसँग अथवा आफ्नो एक स्टेप माथिको दाइ एक स्टेप मुनिकोसँग अब 3-4 ब्याचहरूसँग कम्पेयर त हुँदैन बट राइट नाउ हामी त कहाँ आफैसँग त नि इन्टरनेटमा त को कहाँको वन्डर किड छ को के छ उसँग कम्पेरिजन भइरहेको छ नि त फ्रस्ट्रेसन त बढ्छ पक्का पनि या एन्ड वी टेन्ड टु फर्गेट कि एजको कुरा मात्र होइन इट्स जस्ट द जियो लोकेसन द्याट वी आर इन प्लस द इन्भाइरोमेन्ट द कल्चर द इकोनोमीदेखि लिएर सबै कुराले एन्ड नट ट्राइङ टु मेक एन एक्सक्युज अफकोर्स वेयर
part a global citizen हो हामीहरू हुँदा, but then like you have to think locally, and त्यसपछि यहाँ के possible छ. Even globally नै हेर्दाखेरि पनि success rate average मा it's like 50s 60s हो नि त. There are few exceptions, outliers, जसले 20s मा they become multi-millionaire and billionaires, and त्यो highlights मात्र हेर्छौँ. And then again, I mean, I see त्यो frustration among these youth, के frustration not just regarding the system र यो कुराहरू मात्र नि, frustration with themselves कि मैले किन गर्न सकिरहेको छ नि त, म कहाँ छु त भनेर के. It's just a process of like being better at certain skillsहरू. That is very important. Like तिमीले भने you were a teacher पनि हैन, so teachingमा पनि you must have met kidsहरू who take this tremendous pressure एउटा. Exactly. Especially IT मा चाहिँ you have to do something type हुन्छ के. And plus the thing is हाम्रो करिकुलम चाहिँ यस्तो खालको बनेको हुन्छ आइटीमा चाहिँ कलेजको कोर्सले चाहिँ इट्स नट इनफ के, 100% इनफ छैन. अनि स्पेसली आइटीमा चाहिँ इट इज नट जस्ट अबाउट कोडिङ के. त्यो कस्तो मिसअन्डरस्टुड हुन्छ नि, हरेक स्टुडेन्टलाई चाहिँ ब्याचलर्स जोइन गर्दा चाहिँ उसलाई चाहिँ आइटी भन्ने कोडिङ जस्तो लाग्छ क्या. इट इज नट अबाउट कोडिङ क्या. देयर सो मेनी डिफ्रेन्ट एस्पेक्ट्स क्या. नेटवर्किङको पार्ट छ, अरू के पार्ट छ, कसैलाई मतलब छैन क्या. सबैलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ कोडिङ आयो भने चाहिँ सब थोक आउँछ क्या. अनि दिस इज जस्ट स्मल पार्ट अफ इट क्या. अनि आइटी पढ्ने कति धेरै छ क्या. अनि भर्खर +2 पढ्दैछ, उसलाई सोध्यो भने म त खतरा कोडिङ गर्छु कि नि, त्यो बाहेक पनि अरू पनि सक्छ नि त. सो के को लागि आइटी गरेको भन्ने क्ल्यारिटी हुँदैन. अनि त्यसपछि एउटाको जिनियस निस्किन्छ क्लासमा, जसले चाहिँ सुरुदेखि नै कन्सेप्ट पनि छिटो ग्रास्प गरिहाल्छ, टिचरले पनि उसलाई ओ राम्रो स्टुडेन्ट भेरी गुड भन्छ. अनि बाँकी चाहिँ म किन आइटी पढ्न आएछु हुन्छ क्या. बट एट द एन्ड के हुन्छ भन्दाखेरि चाहिँ लास्ट इयरतिर पुग्दाखेरि त्यही स्टुडेन्ट चाहिँ प्रोफेसनल राम्रो गरिरहेको हुन्छ क्या. दे विल फिगर इट आउट के. प्लस आई थिङ्क इट्स वान अफ द फास्टेस्ट इभल्भिङ इन्डस्ट्री ग्लोबली पनि होइन. एभ्री इयर केही न केही भइरहेको हुन्छ. लाइक एप्पल कम्स अप विथ समथिङ क्रेजी, भिजन प्रो होइन. मलाई त त्यो दिस इज द फर्स्ट टाइम मलाई चाहिँ, तिमीले हेऱ्यौ त्यो भिजन प्रो भनेर चाहिँ, दिस इज द फर्स्ट टाइम मलाई चाहिँ आई सब्सक्राइब टु द्याट आइडिया के. वाउ, this is something I'm excited for kind of. यो नै मेटाले गर्न खोजेको थिएँ, मलाई what a stupid idea जस्तो लाग्यो त्यतिखेर. I think त्यो टाइम लागेको हो कि Apple just does it better. I don't know, like we can relate to it because we have a phone and the interface on screen देखेर रिलेट गरे हो कि. म चाहिँ लाइक आइफोनसँग कम्पेयर गर्छु कि. आइफोन जब सुरुमा लन्च भएको थियो नि, लाइक जे जे फिचर वा भनेको थियो नि, त्यो चिज केही वर्ष अगाडि आइसकेको चिज हो कि, डिफ्रेन्ट ठाउँमा के. बट एप्पलले चाहिँ प्याकेज भेरी नाइसली के, इन्टिग्रेसन एन्ड एभ्रिथिङ है. अनि त्यसपछि इन अ वे दे आर काइन्ड अफ लाइक एउटा ट्रेन्ड सेटर नै हो नि त. फर इक्जाम्पल आई रिमेम्बर वान अफ द वर्स्ट मिस्टेक यिनीहरूले गर्यो भनेको चाहिँ इयरफोनको पोर्ट्स निकाल्दै थियो नि. कस्तो स्टुपिड काम गरे जस्तो लाग्थ्यो कि. बट देन नाउ यु लुक एट इट, वायर्ड इयरफोन युज गर्ने मान्छेहरू रेयरली भेटाउँछौँ क्या हामीहरू. मेजोरिटी त वायरलेस इयरफोन नै अब इट हेज बिकम एक्सेसिबल. अनि तर त्यो बेला हेर्दा चाहिँ कसले नै ब्लुटुथ इयरफोन्स युज गर्छ होला जस्तो लाग्छ. बट नाउ द्याट्स द टेक्नोलोजी द्याट्स टेकिङ ओभर. एक्ज्याक्टली. सो चेन्ज त भइरहेको छ. चेन्ज इज इन एभ्री. सो आई थिङ्क अर्को 5 वर्षमा के हुन्छ. डेफिनेटली नै. अब यो थिङ त आई थिङ्क यो इयर नै रिलिज गर्छ कि यो भिजन प्रो भन्ने समथिङ लाइक द्याट. 24 मा मोस्ट प्रोबब्ली. 24 नेक्स्ट इयर गर्छ. यस. सो नाउ टकिङ अबाउट लाइक तिमी फुल टाइम यहाँ सिफ्ट भयो भने चाहिँ के हो? सो पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ, सो म एउटा बेसिक टाइम लाइन हुन्छ त नेपाली कमेन्टको. आई थिङ्क आई हेभ टु स्टार्ट 2020 देखि के. ओके. सो आइडिया कहाँदेखि आयो भनेर. सो लकडाउन, फुर्सदमा बसेको छ, फिल्म मेकिङ नै गरिरहेको थिएँ, राइटिङ गरिरहेको थिएँ. राइटिङ पनि त्यो बेला के पनि थिएन, एउटा वेब सिरिज जस्तो चलिरहेको थियो. त्यो 2-3 घन्टा काम थियो, दिनभरि खाली छ. सो अनि यस्तो खालको एजुकेसनल कन्टेन्ट चाहिँ कन्ज्युम चाहिँ 5-7 वर्षदेखि गरिरहेको. सो त्यस्तो खालको कन्टेन्ट नेपालीमा किन छैन, त्यो चाहिँ ऱ्यान्डम थट थियो. त्यो कसरी अचिभ गर्ने के पनि आइडिया थिएन कि. सो इन्ट्रेस्टिङ किताब पढिरहेको थिएँ, त्यसको एउटा भिडियो बनाइन्छ भनेर फटाफट एक महिना एडिटिङ गरेँ, भिडियो हाल्दै डन. कुन सो यो चाहिँ सुरुको सिभिल वार एक्सप्लेन भनेर च्यानलमा अहिले पनि छ, सबैभन्दा पुरानो 5वटा भिडियो छ, 5वटा पार्ट भनेर. 2-3टा इन्ट्रेस्टिङ किताब पढिरहेको थिएँ. प्लस बिकज आई कम फ्रम दार्जिलिङ, जुन चाहिँ अलिकति अफेक्टेड एरिया नै हो. प्लस मेरो आफ्नै पर्सनल एक्सपिरियन्स पनि अलिकति, लाइक हामी खेलिरहेको हुन्थ्यो ग्राउन्डमा, अनि पारिपट्टि डाँडामा गोली चल्छ कि. अब हामीलाई के भन्थ्यो, घर कुदेर चाहिँ घर आउनु परेको त्यस्तो भएपछि. सो कहिले कहिले मेरो साथीको कसको घरमा चाहिँ बम ब्लास्ट भएको थियो एकचोटि राति.
घरमै यस अनि उसकोमा चाहिँ आई थिङ्क चिप्स के फ्याक्ट्री थियो क्या सो हामी गएर चाहिँ त्यो चिप्स ल्याएर चाहिँ फ्री त्यही कुरा जस्तो बट सो त्यो भएर चाहिँ एक्सपिरियन्सहरू थियो अलिअलि सानै नै हो बट एक्ज्याक्टली के भएको थियो भन्ने कुरा चाहिँ आई डिन्ट नो क्या सो अनि त्यो चिज चाहिँ आई फेल्ट कि मेरो साथीहरूलाई पनि थाहा छैन क्या सो उनीहरूको निम्ति भनेर चाहिँ बनाएको थिएँ 5वटा भिडियो बनाएँ लकडाउन सक्यो आई फरगट कि त्यो च्यानल छ क्या सो त्यसपछि चाहिँ आई वेन्ट टु फिल्म मेकिङ फुल टाइम फिल्म मेकिङ गर्छु जस्तो प्लानमा थिएँ ट्राई पनि गरेँ इट फेल्ड कम मिजरेबली भन्छ नि प्योर फेल भएँ अनि त्यसपछि यो सालको स्टार्टमा चाहिँ आई थट मेबी आई सुड यो साल मतलब 2022मा चाहिँ आई सुड रिस्टार्ट भनेर अनि त्यसपछि चाहिँ आई थिङ्क 6 मन्थ चाहिँ मैले क्ले गरेँ 6 मन्थ भनेको फेब्रुअरीदेखि जुलाईसम्म त्यसमा चाहिँ एउटा दुईवटा भिडियो चल्यो पनि अनि सब्सक्राइबर पनि आई थिङ्क ठिकठाकै बढिरहेको थियो अनि त्यसपछि चाहिँ मोनिटाइज भयो 1000 सब्सक्राइबर पुग्यो 4000 वाच आवर्स पुग्यो एकदम किन अचिभ गरेर फिल भएको थिएन खतरा जस्तो लाग्यो एन्ड देन जुन पहिलो महिना जुन स्यालेरी जुन युट्युबबाट रेभेन्यू आउँथ्यो त्यो आउन अगाडि चाहिँ मैले हायर गरिसकेको थिएँ कि ओके आई न्यू कि यो जुन काम गरिरहेको छु यो चाहिँ एक्लै सस्टेनेबल छैन कि एडिटिङ गर्न रिसर्च गर्न सब थोक गर्न पोसिबल छैन सो टिम भइसकेको थियो बट कलेज चाहिँ पढाइरहेको थिएँ कि सो आधा दिन कलेज पढाएर आयो अनि आधा दिन चाहिँ युट्युब भइरहेको थियो कि अनि त्यसपछि चाहिँ टिम पनि बढ्दै गयो भिडियोको फ्रिक्वेन्सी पनि बढ्दै गयो यु हेभ टु कम्युनिकेट विथ द टिम यो हुन्छ त्यो हुन्छ सब गर्दा गर्दा चाहिँ दिस इज नाउ अब चाहिँ मैले फुल्ली युट्युब गर्नुपर्छ भनेर चाहिँ यो फेब्रुअरीमा सो 1 वर्ष कलेज प्लस उ गरिसकेपछि चाहिँ आई स्टार्टेड फुल अन युट्युब तर आई मिन लाइक द काइन्ड अफ कन्टेन्ट यु आर क्रिएटिङ फर्स्ट अफ अल लाइक ह्युज फ्यान म पनि होइन अनि तिम्रो च्यानल डिस्कभर गर्दाखेरि देखि नै मलाई पनि पहिलादेखि नै लाग्थ्यो नेपालमा किन यस्तो कन्टेन्टहरू छैन बाहिर यु सी दिस ह्यारिस गाई लाइक इन्सेन्ट काइन्ड अफ भिडियोहरू बनाउँछ इन्डियामा पनि देयर इज दिस राठी ध्रुव राठी अनि नेपालमा चाहिँ हामीहरूको लोकलाइज कन्टेन्ट त्यो हिसाबले चाहिँ आई मिन देयर वर फ्यु फाटा फुटेज अब अहिले आएर चाहिँ मैले डिस्कभर गरेर चाहिँ आई डोन्ट नो त्यो च्यानलहरू पहिला थियो कि थिएन नाउ लाइक सो मेनी च्यानल्स आर ग्रोइङ यो निसमा चाहिँ तर मलाई पनि त्यही लाग्छ कि लाइक यो एउटा पोलिस्ड वेमा अनि त्यसपछि र यो दिस इज लाइक वर टक अबाउट हिस्ट्री अर स्ट्याटिस्टिक्स या भन्छ इन्फर्मेसन भनौँ न एउटा हिसाबले हाउ यु प्रेजेन्ट इट अल्सो म्याटर्स विच आई फाइन्ड यु डुइङ लाइक अ ग्रेट जब इन होइन किनभने त्यो त्यही इन्फर्मेसन नो अफेन्स टु अदर पिपल लाइक बट देयर आर सो मेनी पिपल डुइङ इट तर द वे यु डु इट इज यु हेभ अ मोनोटोन काइन्ड अफ हिसाबमा तिमीले गर्छौ द स्क्रिप्ट जसरी लेख्छौ जसरी तिमीले स्टोरी बिल्ड गर्छौ that makes the audience want to be interested in history or the content we are consuming. So I can imagine the amount of effort it requires. And timro content or own thala like I started watching a lot of it and started showing it to my parents as well. I know मेरो अब घरमा पनि अब usually अब बुवा मम्मीले हेर्ने भनेको just like बुढाहरू कराएर हुन्छ यो संसदमा यो करायो त्यो गर्यो हल्ला त्यसै मात्र न्युजहरू हुन्छ नि त so it's kind of like I mean like त्यो पनि नेसेसरी चाहिँ कन्ज्युम गर्नलाई तर टु मच अफ द्याट बिकम्स अगेन टक्सिक काइन्ड अफ भएर जान्छ होइन अनि वी हेभ अल दिस assumptions of like how certain industries नेपालमा डुब्यो or this and that भन्ने कुराहरू तर well researched छ कि छैन भन्ने कुराहरू छ नि त. So I started showing your videos अनि to this point अहिले कस्तो भइसकेछ भने तिम्रो नयाँ भिडियो ड्रप भयो चाहिँ like me and my dad sit down and watch it together kind of like or मैले हेरिसकेँ भने I sit down with them and watch the video and so pretty much like all of your videos मैले हेर्छु and यो niche grow भइरहेको हेर्दाखेरि पनि मलाई खुसी लाग्छ कि because this is a country जहाँ चाहिँ and I've seen this shift happening in TikTok or everything जहाँ चाहिँ entertainment सुरु हुन्छ र अहिलेको पनि content it is predominantly entertainment नै हो नेपालमा. But then success stories of channels like yours it shows like people are getting interested in that. TikTok मा पनि सुरुमा सबै lip syncing र dancing मा त त्यो now educational content आइरहेछ नि त. And the same thing is happening with channels like yours as well. So यो चाहिँ हाम्रो मात्र हैन कि like it's happening globally के एउटा चाहिँ आई थिङ्क प्लेटफर्मको मेच्युरिटी भन्छु होइन आई डोन्ट थिङ्क इट्स द राइट वर्ड अर नट. हरेक प्लेटफर्म सुरु हुँदा चाहिँ यस्तै टाइपबाट सुरु हुन्छ नि त. सो युट्युब सुरु हुँदाखेरि के थियो क्याट भिडियोज डान्स भिडियोज सिम्पल खालको र स्लोली त्यसलाई चाहिँ एक किसिमको प्लेटफर्ममा गयो. टिकटक स्टार्ट डान्सिङ नाच्ने फर द लङ्गेस्ट पिरियड टाइम मलाई त्यही लाग्थ्यो क्या टिकटक भनेको चाहिँ लिपसिङ गर्ने हो नाच्ने हो. सो टिकटकमा मैले आई जोइन लास्ट इयर टिकटक. ओके. सो पर्सनली यो चलन चिज होइन बट देन स्लोली रिकगनाइज कि नै पिपल आर देयर
अनि त्यसमा पनि एउटा किसिमको प्लेटफर्म छ, त्यसमा पनि एक किसिमको कन्टेन्ट जान्छ एन्ड देन वी स्टार्टेड अपलोडिङ अन टिकटक एज वेल. सो प्लेटफर्म पनि एउटा मेच्योर्ड भइरहेको छ. सो बाई प्लेटफर्म आई मिन द पिपल. मान्छेलाई पनि कति वर्ष हेर्नेको नाचेको, दे विल वान्ट समथिङ न्यू. अनि आई थिङ्क त्यो रिक्स त फेरि यहाँ पनि छ क्या, बिकज 1-2 वर्षमा यही फर्मेट यही प्रेजेन्टेसन यही गऱ्यो भने ओभर मेबी लेट्स चाहिँ सेचुरिटी हुन्छ अथवा के हुन्छ, पिपल विल नट बी इन्ट्रेस्टेड. अर्को चिज चाहिँ लास्ट इयर मैले सुरु गर्दाखेरि चाहिँ इन्फर्मेसन कन्टेन्ट बनाउनु त इट हेज बिन सुरुदेखि नै थियो, धेरैजना पनि थियो. अनि तर द थिङ इज प्रेजेन्टेसन. राइट, एक्ज्याक्टली. बिकज प्रेजेन्टेसन मात्रैले चाहिँ इट इज नट गोइङ टु ह्यान्ड लाइक होल्ड हुन्छ नि. तर इन्फर्मेसन त्यसलाई सही तरिकाले प्रेजेन्टेसन गऱ्यो भने चाहिँ एउटा चिज चाहिँ अडियन्सले हेर्न मजा आउँछ. अफकोर्स त्यो चाहिँ आई क्रेडिट टु माई स्टोरी टेलिङ डेज राइटिङको, जुन मैले 4-5 वर्ष गरेँ. सो मैले चाहिँ पर्सनली चाहिँ जुन मैले फिल गरेँ नि फिल्म मेकिङमा, अनि आई से दिस इज माई फिल्म मेकिङ क्या राइट नाउ. सो यहाँ चाहिँ मसँग फिक्सन छैन, म जे पनि कथा बनाउनु पाएन, तर भएको अभाइलेबल इन्फर्मेसनलाई चाहिँ आई ट्राई टु प्रेजेन्ट इट एज नट अ भिडियो, नट अ भ्लग, नट अ डकुमेन्ट्री. इट्स अ डकुमेन्ट्री. इट्स चाहिँ दिस इज माई मुभी के. यसमा चाहिँ एउटा सेट क्यारेक्टर छ, स्टोरी छ. सो आई थिङ्क द स्टोरी भन्नु स्किलले पनि आई थिङ्क हेल्प गरेको हुनसक्छ क्या. प्रेजेन्टेसन त मोरलेस हामी पनि कोहीबाट इन्सपायर्ड भएको, जन हेरिसको इन्ट्रेस्टिङ लाग्छ. सो विल ट्राई टु रेप्लिकेट द्याट. त्यो रेप्लिकेट गर्दा गर्दा चाहिँ यु स्टार्ट डेभलपिङ योर ओन स्टाइल. अनि मलाई जन हेरिस पर्सनली एकदम चित्त बुझ्छ होइन स्टाइल उसको प्रेजेन्टेसनमा. अनि जन हेरिसको एउटा इन्ट्रेस्टिङ कुरा के थियो भन्दाखेरि चाहिँ मेरो स्टाइल लाइक कसलाई क्वेसन सोधेको थियो कि तपाईँको स्टाइल त यति धेरैले रेप्लिकेट गरिरहेको छैन, हाउ डु यु ओभरकम द्याट भनेर के. अनि इज आन्सर इज कुन स्टाइल. म आफैले पनि त मेरो 3-4 जनाको चाहिँ कम्पाइल गरेर बनाएको. सो अरू कसैले आफ्नो बनाउँछ. सो यस कपी हुने चिज कहाँ छ भने आई थिङ्क यो वेदर यु लाइक टु एडमिट इट अर नट, जुन पनि इन्डस्ट्रीमा जो पनि मान्छे त्यो इन्फ्लुएन्स चाहिँ हुन्छ नै कि होइन. अनि देयर इज दिस नोसन नेपालमा चाहिँ केही कुरा गऱ्यो कि केही कुरा नयाँ गऱ्यो कि यसको कपी गरे काइन्ड अफ त्यो एउटा आउँछ त जहिले पनि. बिट पडकास्ट कसले पडकास्ट गऱ्यो भने जो रोगन भनेर भनिदिइहाल्छ, कसले कन्टेन्ट गऱ्यो भने ध्रुवराटी भनिदिइहाल्छ. त्यस्तो काइन्ड एनिथिङमा कि एनी काइन्ड अफ कन्टेन्टमा कि. तर यु हेभ टु अन्डरस्ट्यान्ड कि उनीहरूले पनि कहीँ न कहीँ आउँछ नै कि. एक्ज्याक्टली. जस्ट वी आर इन्फ्लुएन्स्ड बाई वाट वी रिड, वाट वी सी. पडकास्ट इज नट न्यू थिङ. त्यो त इट हेज बिन गोइङ फर सो लङ, फर मोर देन डिकेड भएर अहिलेको फर्ममा बिस्तारै आयो. बट या एनी काइन्ड अफ कन्टेन्टमा चाहिँ त्यस्तो हुन्छ नि. आई थिङ्क यो आई डोन्ट नो इफ इट्स लोकली नेपाली टेन्डेन्सी हो कि के हो, तर इन जेनरल नै यो यहाँबाट कपी गऱ्यो भन्ने काइन्ड अफ थिङ इज. आई मिन देयर आर सो मेनी फर्मेट्स. युनिक हुनको लागि देयर आर सो मेनी वेज, लाइक बाटोमै हिँड्नको लागि पनि देयर आर सो मेनी अन्ली सो मेनी वेज यु क्यान वर्क विथ. युनिक हुन्छु भनेर हिँडेर हुँदैन, युनिक बोल्छु भनेर बोलेर हुँदैन. इभेन्चुली वी आर सोसियल बिङ्स. हामी सोसाइटीमा बस्छौँ, हामी वी गेट इन्फ्लुएन्स्ड बाई पिपल एन्ड देन त्यो सम सोर्ट अफ फर्म त आइ नै हालिन्छ. एन्ड देयर इज नथिङ रङ विथ इट एज लङ एज यु डेभलप अन इट, अन्त एज लङ एज यु इम्प्रुभ अन इट. आफ्नो टेस्ट दिइरहेको छ, सेम डिट्टै कन्टेन्ट नै कपी गर्न थाल्यो भने देन इट्स अ प्रब्लम होइन. त्यसको निड भएन. तर इफ समथिङ न्यू भ्याल्यु एड गरिरहेछ भने डेफिनेटली वाइ नट. अर्को एउटा चिज चाहिँ जेन्युन भन्छ नि. जस्तो सुरुमा चाहिँ तिम्रो भोइस कस्तो अलि मधुरो बोल्यो, अलिकति चर्केर बोल न, अलि चिच्याएर बोल न टाइपको कमेन्ट पनि आउँथ्यो कि. अनि ओके गर्नुपर्छ क्या जस्तो लाग्यो क्या. एउटा भिडियोमा. सो अलिकति आई ट्राइड. कुन भिडियोमा भन्नु त्यो बनिन पछि. सो बिकज अर्ली स्टार्टिङमा चाहिँ यु डोन्ट नो वाट इज राइट एन्ड रङ के. सो त्यो भएपछि चाहिँ एउटामा अलिकति चर्को ट्राई गरेँ होइन, भिडियो पनि बन्यो. इट फेल्ट सो अफ के गरिरहेको छु म जस्तो लाग्यो क्या. अनि त्यसपछि चाहिँ एटलिस्ट त्यो म त हो नि, दिस इज मी. अनि आई थिङ्क स्लोली त त्यही लाइक जुन स्लोली बोल्थेँ त्यसको पनि बानी लाग्दो रहेछ मान्छेलाई. सो त्यसरी जुन तिमी स्लोली बोल्ने तिम्रो कन्टेन्ट प्रेजेन्टेसनको एउटा स्टाइल छ नि, इज इट बिकज यसरी प्रेजेन्ट गर्दाखेरि चाहिँ बेटर वेमा पर्सिभ हुन्छ, या भन्छ यसरी प्रेजेन्ट गर्दाखेरि पिपल विल इन्जोय इट मच, यो काइन्ड अफ कन्टेन्टको लागि सुटेबल हुन्छ भनेर हो कि लाइक नेचुरली द्याट्स योर नेचुरल इन्स्टिङ्क्ट? बोथ. सो स्टार्टिङमा त यु हेभ नो आइडिया के गर्दैछु भनेर. सो एउटा भिडियोको स्क्रिप्ट चाहिँ वाइट इज वर्किङ अनि अर्को चाहिँ किन काम गरिरहेको छ नि, यु डोन्ट नो नि त. तर अहिले यसो फर्केर हेर्दाखेरि चाहिँ जुन राइटिङको प्रिन्सिपल फन्डामेन्टल्स हुन्छ नि, त्यो चिज चाहिँ युज भएको थियो, अहिले पनि युज भइरहेको छ कि. जस्तै फर इक्जाम्पल रिसेन्टली एभरेस्टको भिडियो बनाएँ होइन,
त्यसमा चाहिँ एउटा चाहिँ पे अफ र हाइडिङको कन्सेप्ट छ के कस्तो भन्दा चाहिँ हामी दुईजना भेट्यौँ अनि त्यसपछि आज चाहिँ म यहाँ जाँदैछु भनेर सुरुमै नाम भन्थ्यो नि वेस्ट एक्साइटमेन्ट छैन तर त्यसको वरिपरि घुमिराखेर चाहिँ त्यसको बारेमा इन्ट्रेस्ट बिल्ड गर्दै गयो भने चाहिँ त्यो चिज चाहिँ अडियन्सले हेर्न मजा आउँछ त्यही भएर चाहिँ सकेसम्म चाहिँ इन्फर्मेसन चाहिँ सिधै प्रोभाइड गर्नु हुँदैन त्यसको वरिपरि घुमेर चाहिँ लेट द अडियन्स फिगर इट आउट के त्यो भयो भने चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो अर्को चिज चाहिँ एउटा चिज चाहिँ म बर्ड थ्योरी भन्छु कि हाम्रो अफिसको सबै रिसर्चरहरूले त्यही सिकाइराखेको हुन्छ होइन सो बर्ड थ्योरी कस्तो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कन्ट्रास्टिङ कुरा मनपर्छ कि एज ह्युमन बिइङ जस्तै हामी यहाँ कुरा गर्दैछौँ इट्स अ बोरिङ राइट नाउ लेट्स से तर हामी झगडा गर्न थाल्यो भने इट बिकम्स इन्ट्रेस्टिङ नि त छिमेकमा केही झगडा पऱ्यो भने हामी हेर्छौँ नि जस्तै चुप लाएर बस्ने मान्छेलाई पनि छिमेकी घरको झगडा हेर्न मन लाग्छ झ्यालदेखि लुकेर अब कम्फर्टेबल छ भने बाहिर गएर हेरिदिन्छ अलिकति साई नेचर छ भने झ्यालबाट हेर्छ तर हेर्छ के सो त्यो चाहिँ कन्ट्रास्टिङ फिल हुँदैछ नि त सो जस्तै मैले सबैभन्दा फर्स्टमा बनाएको भिडियो चाहिँ पेट्रोलको प्राइस सम्बन्धी थियो होइन सो पेट्रोलको प्राइस चाहिँ किन यति धेरै महँगो छ पेट्रोल द्याट वाज द भिडियो अबाउट त्यसको राइटिङ कस्तो खालको छ भन्दा चाहिँ इन्टरनेसनल मार्केटमा प्राइस बढ्यो त्यो अनुसार नेपालमा पनि प्राइस बढ्यो अफकोर्स विच मिन्स ब्यालेन्स हुनुपर्छ नि त तर हाम्रो के भन्छ नेपाल आयल निगम पनि घाटामा छ फेरि सो बढ भयो क्या इन्टरनेसनल प्राइस बढ्दैछ हामीले पनि त्यो अनुसार बढायौँ बट हामी फेरि घाटामा छौँ दुइटै चिज त कोहेरेन्स मिल्न नि त सो बटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ए भयो अनि बी हुनु पर्थ्यो तर सी भइरहेछ कि सो द्याट बिकम्स इन्ट्रेस्टिङ क्या अनि किन भयो भन्दाखेरि चाहिँ इट इज भेरी इफेक्टिभ इट अलवेज वर्क्स सो राइटिङमा चाहिँ इफ यो पोइन्ट अफ भ्यू इफ एनालाइज इट हाम्रो हरेक भिडियोको पोइन्ट चाहिँ त्यस्तो हुन्छ अर्को चिज चाहिँ लेट्स चाहिँ 10 मिनटको भिडियो छ भने सुरुको 1 मिनट इज द हार्डेस्ट त्यसपछि 9 मिनट इज द इजिएस्ट पार्ट के टु गेट द पिपल हुक्ड यस किनकि हामीले कतिवटा भिडियो चाहिँ इट्स अबाउट सोसियल इस्युज कतिवटा चिज इन्ट्रेस्ट नहुनसक्छ कि सबैलाई इन्ट्रेस्टिङ लाग्दैन कि एउटा सर्टन सेक्सनलाई इन्ट्रेस्टिङ लाग्ला तर मासको निम्ति इन्ट्रेस्टिङ नहुनसक्छ सो इट्स माई जब कि उनीहरूलाई इन्ट्रेस्टिङ लाग्नु पऱ्यो कि सो त्यसको निम्ति चाहिँ रमाइलो खालको आई हेभ टु नो दिस थिङ भनेर बनाउनु पऱ्यो कि त्यही भएर सो भिडियोको स्टार्टमा चाहिँ देयर एनिमेसन फास्ट सर्ट्सहरू हुन्छ एक्साइटमेन्ट हुन्छ म्युजिक हाई हुन्छ सो द्याट इज द रिजन फर द्याट सो जुन तिमीले भन्यो नि त यु डिड फिल्म मेकिङ बिफोर यो कन्टेन्टमा आउनुभन्दा अगाडि चाहिँ एन्ड यु फेल्ड वाइ डु यु थिङ्क यु फेल्ड त्यहाँतिर ओभर एनालाइज ओभर थिङ्किङ अनि त्यसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ मैले 4-5 वर्ष चाहिँ ट्राई गरेँ फिल्म मेकिङ अनि एज अ राइटर काम गरेँ सो ठुलो सानो धेरैजनासँग काम गरेँ क्या सो इट्स अ गुड इमेज जस्तो अनि त्यसपछि चाहिँ आई भेन्चर्ड आउट अन माई ओन सो म आफै गर्छु भनेर सो आई बिल्ड अ स्मल टिम अब जब हामी कन्टेन्ट बनाउन थाल्यौँ त कन्टेन्ट चाहिँ यस्तो लो क्वालिटी कन्टेन्ट भइदियो कि बिकज सुरुमा इफ यु स्टार्ट एभ्रिथिङ अन यर ओन हुने के हो त बिकज मैले राइटिङ गरेको डिरेक्सन गरेको होइन सो मैले डिरेक्ट गर्दाखेरि चाहिँ त्यो द क्वालिटी वाज नट गुड इनफ यति लो थियो कि साथीलाई देखाउन लाज लाग्यो कि बिकज दे आर डुइङ भेरी फ्याबुलस थिङ अब त्यो भएपछि के हुन्छ भन्दाखेरि चाहिँ सो हामी सँगै थियौँ पहिला अब म एक्लै निस्केँ एन्ड माई प्रोडक्ट इज वे बिलो के अब म उसँग रिभ्यू माग्न लाज लाग्दैछ अप्ठ्यारो लाग्दैछ क्या बिकज उसले भन्छ यत्रो वर्ष तैँले फिल्म मेकिङ गरेर के बनाएको आइएम प्रिटी स्योर मेरो साथीले के कसैले भन्थेन नि क्या बट इन माई माइन्ड चाहिँ त्यही चलिरहेको थियो कि मेरो साथीले त छ्यार के भन्नु म कसरी देखाउनु क्या सो त्यसले गर्दा के भन्दाखेरि चाहिँ नेक्स्ट टाइम मलाई प्रोजेक्ट गर्न आँटे आएन क्या सो 1 महिना बित्यो राइटिङ चलिरहेको छ विल डु इट भन्यो 2 महिना बित्यो सो 6 मन्थ बित्यो हामीले किप पनि बनाएनौँ कि द होल टिम आइडल गरेर बसिरहेको छ क्या जस्ट बिकज कि म बाहिर निस्किन आँटी गर्न सकिनँ कि अनि त्यसपछि चाहिँ दिस इज नट वर्किङ आउट यसरी त हुँदैन वी स्टप द कम्पनी कम्प्लिटली रोकिदिएँ अनि आई सेड इट फिल्स लाइक अ डिभोर्स भनेर क्या बिकज सो 2015को एन्डमा चाहिँ म फिल्म मेकिङ गर्छु भनेको इट वेन्ट 2021सम्म सो 6 वर्ष चाहिँ म फिल्म मेकिङ लाइक मेरो कलेज साथीले त्यही भन्छ क्या त फिल्म मेकिङ गर्न आँटेको थिइस् वाट आर यु डुइङ अन युट्युब भन्छ क्या कतिजनाले सो 6 वर्षपछि चाहिँ आई एम नट गन डु इट एटलिस्ट 1-2 वर्ष चाहिँ म गर्दिनँ भनेर चाहिँ आई टुक अ ब्रेक सो इट फेल्ट लाइक ए डिभोर्स के
सो यो ओभर एनालाइजिङको पार्ट छ लाइक मेबी मैले गरेको राम्रो छ कि छैन अर क्वालिटी के भयो सुड आई पुट इट आउट देयर अर नट भन्ने कुरा विथ दिस प्रोजेक्ट नेपाली कमेन्टमा तिमीलाई त्यो हुन्छ कि हुँदैन? अहिले चाहिँ थोरै थोरै हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ वी हेभ अ लट अफ पिपल, मान्छेको एक किसिमको एक्सपेक्टेसन छ। पहिला चाहिँ द फियर वाज अबाउट साथीले के भन्छ के, जुन रङ थियो। अहिलेको चाहिँ इट्स अबाउट हामीले एउटा जुन सेट अफ वर्क बनाइसकेका छौँ, कतिलाई एकदम राम्रो मनपर्छ, एटलिस्ट त्यो स्ट्यान्डर्ड चाहिँ मिटिनुपर्छ है। सो त्यो भएर चाहिँ एनालाइज चाहिँ गर्छौँ, तर वी पोस्ट इट के, द्याट्स द डिफ्रेन्स। पहिला चाहिँ वी वन्ट डु इट, सोच्थ्यौँ मात्रै, रङ भयो नगर्नु पनि गइहाल्थ्यो। अहिले चाहिँ हामी सोध्छौँ पनि, बट एट द एन्ड वी पोस्ट इट। इट बिकम्स लाइक अ वर्क नै भएर जान्छ, रिगार्डलेस अफ हाउ यु फिल यु जस्ट सो अप व्हेन इट्स टाइम। सोइङ अप इज द मोस्ट इम्पोर्टेन्ट पार्ट जस्तो लाग्छ अहिले सोच्दाखेरि चाहिँ। अनि आई थिङ्क त्यो साइकल ब्रेक गर्नको निम्ति द ओन्ली वे टु प्रोग्रेस इज टु, सो क्वालिटी र क्वान्टिटीको एउटा जुन डिबेट हुन्छ नि, क्वालिटी इज मोर इम्पोर्टेन्ट हुन्छ नि, बट आई थिङ्क बिगिनिङ फेजमा क्वान्टिटी इज मच मोर इम्पोर्टेन्ट देन क्वालिटी। 100% अग्री विथ द्याट। तर हरेक क्वान्टिटीमा चाहिँ एटलिस्ट आधा, आई वन्ट से एउटा क्या, आधा चिज चाहिँ थोरै इम्प्रुभ होस् के, त्यो भएको चाहिँ आई थिङ्क माई फिल्म मेकिङ करियर वुड हेभ बिन अलिकति मोर सक्सेसफुल, इफ द्याट इज द वर्ड। आई थिङ्क जुन पनि कन्टेक्स्टमा जो मान्छेलाई पनि हुने प्रब्लम भनेको त्यही नै हो। आई थिङ्क वी एज ह्युमन बिङ्स हामीले पोइन्ट एबाट पोइन्ट बी जानु छ, अन्त इट्स अ लङ वे, जे पनि कुरामा, जुन पनि करियरमा, जुन पनि साइडमा। अनि हामी पोइन्ट एमा भएर चाहिँ पोइन्ट बीसँग कम्पेयर गर्न खोज्छ कि लाइक त्यसको कम्पेरिजनमा हामी कहाँ छ, हामीले प्रड्युस गरेको कन्टेन्ट कहाँ छ, र हामीले गरिरहेको काम कहाँतिर छ। एन्ड आई थिङ्क जुन तिमीले भन्यो नि त लाइक इज दिस गुड इनफ अर नट, र त्यसले सोली डिसाइड गर्ने कि डु आई पुट इट आउट अर नट, जुन अहिले चाहिँ इभन इफ यु डोन्ट फिल लाइक इट्स नट गुड इनफ यु पोस्ट इट एनिवे होइन। अनि आई थिङ्क त्यो द्याट इज वेयर द प्रब्लम लाइज। मोस्ट पिपल एक्सपेक्ट त्यो क्वालिटी नै इम्प्रुभ गर्छ। अनि आई हेभ टक टु लट अफ पिपल हु वान्ट टु गेट इन्टु युट्युब, पडकास्ट या कन्टेन्ट या एनी फर्ममा चाहिँ, अनि दे आर टकिङ अबाउट लाइक माइक कुन चाहिँ बेस्ट माइक छ, क्यामरा कुन चाहिँ छ, एन्ड आई टेल देम लाइक लिसन, इफ पर्फेक्ट गरेर जाने हो भने तिम्रो 4-5 लाख त खर्च हुन्छ नि, मिनिमममा जान्छ त्यति होइन। तर त्यो 4-5 लाख मेबी तिमीलाई जुटाउनलाई नेक्स्ट 1 year 2 year लाग्छ होला, जब त्यो मार्केट पनि गइसक्छ, तिम्रो मोटिभेसन पनि गइसक्छ, प्यासन पनि गइसक्छ, एन्ड त्यो आयो भने पनि त्यो गियर तिम्रो एकैचोटि तिमी यु वन्ट फर्स्ट भिडियो नै सक्सेसफुल हुँदैन, र भइहाल्यो भने पनि आर यु प्रिपेयर टु ह्यान्डल द्याट सोर्ट अफ फेम भन्ने कुरा आयो क्या, त्यो रेस्पोन्सिबिलिटी ह्यान्डल गर्न सक्छौ त भन्ने कुरा आयो क्या। सो मलाई पनि हुन्छ क्या, लाइक वान आम ह्याभिङ कन्भर्सेसन्स, यो पडकास्टहरू आफ डन लाइक 150 समथिङ पडकास्ट गरिसकेँ होइन, इज 2 to 3 hours लङको अर 4 hours गएको छ। अनि देयर आर पडकास्ट जुन चाहिँ एपिसोड्स भएर आम लाइक एउटा दुइटा दामी भयो आई ट्याङ्क, आम लाइक त्यो त हाम्रै भएन। अनि त्यसपछि मलाई हुन्छ नि फर कपाल अफ डेज आई फिल लाइक, म अहिले पनि हुन्छ कि आई फिल लाइक नेक्स्ट पडकास्टको लागि म रेडी छुइनँ जस्तो अहिले पनि मलाई हुन्छ, सेल्फ डाउट हुन्छ कि, बट आई नो द्याट आई हेभ ह्याड दिस फिलिङ पहिला पनि। एन्ड यु जस्ट पोस्ट इट, यु जस्ट एउटा जान्छ 2-3 दिनपछि अर्को एपिसोड आउँछ, एन्ड द्याट्स अ फ्रेस स्टार्ट अगेन, यु डोन्ट निड टु वरी अबाउट इट, मान्छेले बिर्सिन्छ पनि त्यो भनेर कि। एन्ड यो डिसिप्लिन इन लाइक पब्लिसिङ इट अर क्रिएटिङ द कन्टेन्ट अर जस्ट सोइङ अप, द्याट इज मोर इम्पोर्टेन्ट, र त्यो रेपुटेसनले बिल्ड गर्ने हो नि त। यस, लाइक भन्छ नि इफ इट इज टु पर्फेक्ट यु स्टार्टेड टु लेट भनेर। ट्रु। सो अनि आई दिस इज वाट ह्यापन विथ द नेपाली कमेन्ट के, जुन मैले सुरु गर्दाखेरि चाहिँ मैले 2022मा चाहिँ स्टार्ट गरेपछि आई सुड हेभ कन्टिन्युड अन के, प्रोग्रेसन चाहिँ त्यहाँ देखिन्थ्यो, तर जुन बिचमा ब्रेक भयो, तर त्यो टाइम मैले एडिटिङ सिक्नु चाहिँ भ्याएँ कि। ओके, सो सुरुमा तिमीले नै एडिट गरेर थियौ? 6 months रिसर्च, स्क्रिप्ट, एडिट, रेकर्ड सबै पब्लिस सबै मैले एक्लै गरिरहेको थिएँ। तर 2020को सुरुको 5वटा भिडियोमा चाहिँ एडिटिङ पनि आउँथेन कि, राइटिङ पनि खासै केही आउँथेन कि। त्यतिखेर चाहिँ एडिट कसरी गर्यो? बेसिक फोटो, इफ यु लुक एट इट यु क्यान सी द डिफरेन्स इन क्वालिटी के। अनि अहिले पनि कमेन्ट आउँछ क्या, कस्तो एडिटिङ मिलेन भनेर क्या, एउटा डेट हेरेर त्यो 3 वर्ष पुरानो भिडियो क्या, त्यसमा कमेन्ट आउँछ। ओके, सो या त्यो भएपछि चाहिँ बट यु हेभ टु इभेन्चुली स्टार्ट समवेयर होइन। अनि इफ यु किप एट इट, अर्को चिज चाहिँ हामीलाई चाहिँ स्पेसली अन युट्युब होइन, इट इज अ भेरी नम्बर इन्टेन्सिभ गेम के, एकदमै।
आफैलाई चाहिँ जति मुखले चाहिँ मन भन्छ आई डोन्ट केयर अबाउट नम्बर्स बट अल्टिमेटली एउटा ब्याक अफ द माइन्डमा चाहिँ देयर इज कुनै पार्ट छ क्या नम्बर सोचिरहेको के अनि इफ यु फोकस टु मच अन नम्बर्स त्यसले चाहिँ डुबाउँछ क्या अनि आई थिङ्क इट वाज मार्कस ब्राउनली के होला सायद उसको 100वटा भिडियो गर्दाखेरि चाहिँ हि ह्याड अराउन्ड 400 सब्सक्राइबर्स समथिङ कति थियो क्या अनि अर्को चिज चाहिँ जस्तै अन एभरेज युट्युबमा चाहिँ 1000 सब्सक्राइबर पुग्नको निम्ति कतिवटा भिडियो हुन्छ होला क्या इफ यु हेभ टु गेस 1000 पुग्नको लागि यस 1000 आई डोन्ट नो इफ यु नो द आन्सर अर नट आई हेभ नो आइडिया बट सो 1000 सब्सक्राइबर पुग्नको निम्ति चाहिँ एभरेज कतिवटा भिडियो हाल्नुपर्छ होला कि 15 ओके अझै बढी हो कति हो द एभरेज इज 55 वाउ जस्ट टु गेट टु 1000 सब्सक्राइबर्स सो अनलेस यु मेक 55 भिडियोज नम्बर्सको त कुरा नगरिन्छ कि एटलिस्ट 55वटा भिडियोज बन्नु पऱ्यो द्याट्स स्ट्याटिस्टिक्स यो स्ट्याटिस्टिक्स क्लियरली अब कोहीले चाहिँ नाउ देयर आर एक्सेप्सन टु द गेम अफ कोर्स एन्ड देयर आर मेनी एक्सेप्सन एटलिस्ट स्टार्टिङ फेजमा के बट इट्स अ भेरी के भन्छ आई प्लिजिङ नम्बर हुन्छ नि अनि धेरैजनाले चाहिँ 50ले लेट्स चाहिँ 10वटा भिडियो बनायो 5वटा भिडियो बनायो नि इट इज नट वर्किङ छोडिदिन्छ कि 50वटा त बनायो एटलिस्ट एन्ड प्लस इम्प्रुभमेन्ट पनि सो त्यो गऱ्यो भने चाहिँ हुन्छ अर्को चिज चाहिँ नम्बर्समा चाहिँ अगाडिको जस्तो कम्पेरिजन के मेरो युट्युब होम पेजमा त मिलियन्स भ्युजवाला भिडियो आइरहेको छ मेरोमा 500 छ एन्ड इट डजन्ट वर्क लाइक द्याट नि त सो मैले सुरुमा चाहिँ त्यही गरेको थिएँ कि 2020 को एन्ड सो मेरो डायरीमा चाहिँ 2020 को एन्डमा चाहिँ आई वान्ट टु गेट टु 10,000 सब्सक्राइबर्स द्याट वाज द गोल मैले 22 को एन्डमा सरी 22 सो मैले 22 को मार्चमा पहिलो भिडियो हालेको सो रिस्टार्ट गरेपछि सो 9 महिनामा चाहिँ त्यो बेला मसँग कति 500 आसपास सब्सक्राइबर थियो कि सो 9 मन्थमा चाहिँ 9,500 सब्सक्राइबर चाहियो त्यो भयो भने त्यो त रेकर्ड ब्रेकको जस्तो लाग्थ्यो कि अनि 1-2 महिनापछि चाहिँ के फिल गर्यो भन्दाखेरि चाहिँ न भ्युज मेरो हातमा छ न सब्सक्राइबर मेरो हातमा छ कि अनि त्यो गेम खेल्न गयो भने चाहिँ म फेलै खाने स्योर किनकि हाउ डु यु कन्ट्रोल सब्सक्राइबर्स कसैले सब्सक्राइब गर्छ गर्ने कसो थाहा हुन्छ सो त्यसपछि चाहिँ त्यो मैले काट्दिएँ होइन अनि आई चेन्ज इट टु मलाई यो वर्षको एन्डमा एटलिस्ट 15वटा भिडियो बनाउँछ बिकज द्याट इज इन माई कन्ट्रोल के अनि त्यसले चाहिँ जोगिरहेको हुन्छ नि हामी अरू एक्सटर्नल फ्याक्टरमा चाहिँ वे सो फोकस्ड कि आफ्नो क्राफ्टमा चाहिँ काम हुँदैन कि एन्ड सो मेरो टार्गेट 10,000 थियो बट 2022 को एन्डमा वी रिच अराउन्ड 1 लाख या सो 10 टाइम्स हुन्छ नि सो आई थिङ्क मैले मार्चमा चाहिँ लेखेको थिएँ होइन 10,000 पुग्ने भनेर 2 महिना 10,000 कटिसकेको थियो कि सो यु नेभर नो राइट अनि द बेस्ट थिङ अबाउट युट्युब के भन्दाखेरि चाहिँ मलाई पर्सनली अरू प्लेटफर्म कम्पेरिजनमा चाहिँ रिसेन्सी बायस छैन क्या युट्युबमा इफ इट्स अ गुड कन्टेन्ट राम्रोसँग बनाएको छ प्रेजेन्टेसन राम्रो छ इन्फर्मेसन राम्रो छ अनि सेल्फ लाइफ लामो छ भने इभेन्चुली इट विल गेट ट्र्याक्सन के सुरुको फेजमा चाहिँ 3 महिना भएपछि देशमा भ्युज अनि समथिङ ह्यापन जुप एकै दिनमा 1 लाख के अनि त्यो आई डोन्ट थिङ्क अरू कुन प्लेटफर्ममा त्यस्तो हुन्छ के तर युट्युबमा चाहिँ समडे मिस्टरियसली के हुन्छ एन्ड गेट भ्युज के द्याट इज समथिङ आई क्यान लाइक भाउच फर एज वेल मेरो पनि कन्टेन्ट काइन्ड अफ इट इज नट प्रेजेन्ट कन्टेक्स्टकै हुँदैन इट्स मोस्टली रिसर्च बेस्डहरू या चाहिँ एकाडेमिकहरू भइरहेको हुन्छ अनि मोस्ट अफ माई कन्टेन्ट मैले पनि के दिएको हुन्छु रिसेन्टली नै चाहिँ भ्युज आउँदैन बट देन लाइक आई चेक इट 1-2 मन्थ्स पछि अनि भ्युज बढिसकेको हुन्छ क्या अनि दिस इज समथिङ आई हेभ रियलाइज रिसेन्टली मात्र एन्ड आई जस्ट फिल लाइक यो सुरुको जुन हामीहरूको बानी हुन्छ नि त्यो 48 आवर्सको भ्युज हेर्ने एन्ड थिङ्स लाइक द्याट त्यसरी चाहिँ द्याट इज नट माई गेम भनेर चाहिँ मैले रियलाइज गर्छु म सकेसम्म म त हुन त एनालिटिक्स सकेसम्म हेर्दिनँ किनभने वाट इज ड्राइभिङ मी इज मी इन्जोइङ दिस पार्ट किनभने मैले गर्ने भनेको टु बी भेरी अनेस्ट मेरो कन्टेन्ट क्रिएसनमा मैले बसेर यति मात्र गर्ने अरू न म पब्लिस गर्छु न म एडिट गर्छु न म मोनिटर गर्छु अरू केही पनि गर्दिनँ क्या सो म यहाँ मात्र फोकस छु यहाँबाट वान्स आई गेट आउट अफ दिस रुम लाइक कहिलेकाहीँ मलाई पडकास्ट गरिसकेपछि गेस्टहरूले सोध्नुहुन्छ लाइक भ्युजहरू के कस्तो कमेन्ट्स मैले भ्युज पनि हेरेर हुँदैन मैले कमेन्ट्स पनि हेरेर मैले केही पनि हेरेर हुँदैन कि इट्स जस्ट लाइक आई इन्जोय जेन्युनली इन्जोय दिस कन्भर्सेसन र भोलि गएर इफ अरू थिङ्स यस दे डु म्याटर आई डोन्ट वान्ट टु बी अ हिपोक्रेट तर चाहिँ एट द सेम टाइम इट डजन्ट ट्रम्प द एक्सपिरियन्स द्याट आई हेभ विथ द गेस्ट
And this to me is like very fascinating. किनभने चाहिँ बिफोर स्टार्टिङ पडकास्टहरू पनि 2 years 3 years 4 years 5 years अगाडि पनि मलाई सोध्दा वाट्स यर बिगेस्ट फियर इन लाइफ लाइक अनेस्टली नै कि वाट्स यर बिगेस्ट फियर इन लाइफ भनेर मलाई सोद्धाखेरि मैले चाहिँ जहिले पनि के सोच्दै हुनुहुन्छ आई वुडन्ट लिभ लङ टु बी एबल टु कन्ज्युम द इन्फर्मेसन द्याट आई वान्ट टु कन्ज्युम काइन्ड अफ के किनभने म पहिलादेखि नै जस्ट लाइक यो बुक्सहरू एकदमै पढ्ने अनि त्यो काइन्ड अफ कन्टेन्ट एकदमै हेर्ने अन्त आई युज टु बी फेसिनेटेड राति 2-3 बजीसम्म कन्सियस स्क्रलिङ भन्छ नि त्यो गर्थेँ कि अनि ला यो टपिकमा त यत्रो धेरै सच डेप्थ भएको टपिक हो होइन यो त कहिले बुझ्ने जति भित्र छिर्यो त्यति हुन्छ नि त यु काइन्ड अफ स्टार्ट ह्याभिङ द्याट फिलिङ अनि मलाई त्यस्तो हुन्थ्यो कि एन्ड देन आई फाउन्ड दिस प्लेटफर्म एन्ड द्याट इज एक्ज्याक्टली वाट आइ एम डुइङ यहाँ चाहिँ गेटिङ एक्सपर्ट एन्ड गेटिङ टु टक टु देम अनि एभ्रिथिङ एल्स टु मी इट काइन्ड अफ बिकम्स नट इम्पोर्टेन्ट बट काइन्ड अफ सेकेन्डरी इन द्याट सेन्स चाहिँ लाइक लेट्स चाहिँ कसैलाई चाहिँ यो नम्बर्सको गेममा हुन्छ नि यो प्रोसेसमा चाहिँ लेट्स चाहिँ कोहीसँग चाहिँ 10 million सब्सक्राइबर्स अरे कि इट्स अ भेरी बिग अचिभमेन्ट नेपालमा चाहिँ कसैको 10 million भनेको त इन्सेन हो त्यसपछि वाट विल यु डु 10 million पछि लेट्स 100 million ल मिस्टर बिस्टको लेभलमा पुगेर वाट विल यु डु भिडियो बनाउने हो नि त्यो त अहिले नै बनाउन सक्छ सो वाट आर यु वेटिङ फर हुन्छ नि यु हेभ टु एक्चुअली इन्जोय द्याट प्रोसेस बिकज अल्टिमेटली इट्स नट अबाउट नम्बर्स नि त सब्सक्राइबर त उचित भयो हामी सब्सक्राइब गरेर पनि भन्दैन कि भिडियोहरूमा ठिक छ इट फिल्स गुड कसले सब्सक्राइब गर्यो भने बट त्यो कन्सटेन्टली सब्सक्राइब गरेर बमबार्ड गरिराख्नु बिकज आई थिङ्क युट्युबको यति एक्सपिरियन्स त भइसक्यो कि मान्छेलाई चाहिँ चित्त बुझेर सब्सक्राइब गर्छ कि दे आर ट्रेन्ड फर द्याट के त्यही भएर इफ यु रियली डोन्ट इन्जोय द प्रोसेस लाइक स्पेसली यो निसमा छ नि एजुकेसनल निसमा चाहिँ देयर सो मेनी च्यानल्स होइन अनि 2-3 हप्ता एउटा दामी भिडियो गर्नुहुन्छ अनि 1 महिनापछि अर्को एउटा आउँछ 4-5 वटा चल्छ एउटा चल्छ पनि एकदम एक्साइटमेन्ट हुन्छ अनि 6-7 बजी त्यो स्टप के मेबी हेभ टु रिस्टार्ट थिङ्किङ कि मेबी यु डिड नट एक्चुली इन्जोय द प्रोसेस के ट्रु यो निस चलिरहेको छ अप एन्ड कमिङ छ सबैको चलिरहेको छ भ्युज आउँछ ट्र्याक्सन आउँछ सो वाइ आर यु डुइङ इट भन्ने कुरा के सो जस्तै मेरो निम्ति पनि हामीले नम्बरको धेरै कुरा गऱ्यौँ सो अल्टिमेटली त आई वान्टेड टु मेक कन्टेन्ट आई वान्ट टु मेक कन्टेन्ट जुन म आफै कन्ज्युम गरिरहेको थिएँ प्लस जुन भिडियोमा बनाइरहेको छु म आफैलाई जेन्युनली जान्ने इच्छा आएको नि हो बिकज त्यो चिज चाहिँ आई थिङ्क वी हेभ भेरी रिमेन कन्सटेन्ट त्यसमा पनि के कहिले पनि यसमा चाहिँ भ्युज आउँछ होला है भनेर चाहिँ वी डिन्ट मेक जस्तै एउटा टाइममा चार्ल्स सोब्राज रिलिज भएको थियो उकेटा मिडिया भिडियो अनि भ्युज पनि राम्ररी आउँथ्यो होला कि बट यसो सोचेँ कि मलाई जान्ने इच्छा छैन कि त्यो टाइममा चाहिँ बिकज मैले चार्ल्स सोब्राजको जमाना पढिसकेको थिएँ डकुमेन्ट्री नेटफ्लिक्सको सो सब हेरिसकेको थिएँ कि अनि केही फिलै लागेन कि त्यसमा म केही पर्सनली एड गर्न सक्छु कि एन्ड वी डिन्ट मेक इट क्या धेरैजनाले चाहिँ प्लिज बनाउन भनेर आइरहेको हुन्छ अनि नो आइएम नट गर्न मेक इट बिकज मलाई पर्सनली जान्ने इच्छा छैन कि सो एभ्री भिडियो चाहिँ म आफैलाई जान्ने इच्छा भएर बनाएको भएर चाहिँ एटलिस्ट एट द एन्ड अफ द डे भिडियो चलोस् नचलोस् मलाई आफ्नै एन्सर चाहिँ पाएँ कि आइ एम क्रिएटिभली सेटिस्फाइड के कन्सिस्टेन्सी आउने त्यहीँबाट नै हो नि त यसको डाउन साइड चाहिँ बिकज नाउ वी हेभ 8-10जनाको टिम अनि यु हेभ अ सर्टन नम्बर टु टिक बिकज स्यालेरिज हेज टु बी गेट पेड अन टाइम त्यो भएपछि चाहिँ यो अलिकति ग्रिडी भन्छ नि यो एउटा मेक आर भिडियो अलिकति चटपटा पनि हुनुपर्छ अलिकति मासमा पुग्नुपर्ने हुन्छ अनि त्यसलाई ब्यालेन्स गर्न चाहिँ एउटा 2टा भिडियो चाहिँ वी नो कि यो यसमा भ्युज खासै आउँदैन क्या बट विल डु इट के बिकज त्यो क्रिएटिभिटी नि त फुलफिल हुनु पऱ्यो नि त सो क्युरियोसिटी चाहिँ छ सबैमा तर यही गर्नु मन छ भन्ने चाहिँ एउटा 2टा भिडियो हुन्छ कि एन्ड अल्टिमेटली के हुन्छ भन्दाखेरि चाहिँ जुन चिज चाहिँ अडियन्सले चाहिँ हेर्छ होला मासमा पुग्छ होला त्योमा आउँदैन क्या बट द अदर वान जुन चाहिँ आफूलाई जाने इच्छा थियो नि त्यसमा आइरहेको हुन्छ क्या जस्तो चाहिँ रिसेन्टली चाहिँ बनमारावालामा भिडियो बनाएको थिएन एन्ड इट ब्ल्यु अप के 1 दिन 2 दिनमा 3-4 लाख अनि हाम्रो आफ्नो स्ट्यान्डर्डले पनि मच हायर के बिकज हाम्रो युट्युब हेर्ने पपुलेसन कति नै हुन्छ हाम्रो टोटल पपुलेसन 30 मिलियनको छ त्यसमा एक्टिभ युट्युब भनेको कति 10 मिलियन पनि नहोला सायद आई डोन्ट नो त्यो भएपछि त एकदम म्यासिभ भ्युज आएको थियो सो या इट वाज अ भेरी के भन्छ नि एन्ड दिस इज वर्किङ हुन्छ नि
रमाइलो भइरहेको छ। या आई थिङ्क न्यू क्रिएटर्सहरूलाई मैले भन्ने पनि यही नै कुरा हो। आई मिन जस्ट इन्जोय द प्रोसेस हो मोस्ट इम्पोर्टेन्टली। इफ यु इन्जोय द प्रोसेस कन्सिस्टेन्सीले गरेर चाहिँ लाइक जस्ट लाइक एनिथिङ इन लाइफ जति रेपुटेसन गऱ्यो त्यति यु गेट बेटर एट इट होइन। बी इट स्पिकिङ इन फ्रन्ट अफ द क्यामरा अर राइटिङ स्क्रिप्ट भनौँ या भिडियो एडिट गर्नु या चाहिँ कन्सेप्ट बनाउनु अर वाट एभर इट इज। तर त्यो रेपुटेसन्स त हाल्नु पऱ्यो नि त। रेपुटेसन्स कहिले हालिन्छ भनेपछि वेन यु एक्चुली इन्जोय द्याट रिगार्डलेस अफ द आउटकम। इफ यु इन्जोय द्याट आई मिन लाइक इट्स जस्ट लाइक समथिङ तिम्रो हबी जस्तो भयो क्या, तिम्रो प्यासन जस्तो भयो कि यु लभ टु डु इट एभ्री सिङ्गल डे। अनि तिमीले जुन अघि भने त 55वटा भिडियोज टु गेट द्याट 1000 सब्सक्राइबर्स। आई सी रिसेन्टली मेरोमा चाहिँ न्युज फिडमा एभ्री सिङ्गल टाइम रिफ्रेस गऱ्यो भने चाहिँ एउटा पडकास्ट आइरहेको हुन्छ कि विच हेज लाइक 35-14 भ्युज के एउटा पडकास्ट आइरहेको हुन्छ कि त्यस्तो। अनि एभ्री सिङ्गल टाइम रिफ्रेस गर्दा एउटा पडकास्ट त्यस्तो आइरहेको हुन्छ कि। अनि एपिसोड नम्बर हेर्छु 100 समथिङ हुन्छ यार। सो दिस इज गाई होइन, उसलाई भ्युज आएछ नि बट उसले 100 एपिसोड्स गरिसक्यो भने चाहिँ यसलाई त एकदम मन परेर नै गरे जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। कतिवटा भिडियो आइरहेको एट द सेम टाइम यु विल स्टार्ट आस्किङ क्या कहिलेतिर चाहिँ इज एनफ भनेर। बिकज यु वान्ट एउटा सर्टन लेभल पुगिसकेपछि यु हेभ टु स्टार्ट आस्किङ क्वेसन कि इज द फर्मेट रङ अर एम आई द रङ पर्सन फर इट। बिकज एकजनाले मलाई भनेको थियो क्या, यु वाज मेकिङ ब्लग समथिङ काइन्ड होइन, अनि युट्युबमा हाल्यो अनि मलाई चाहिँ पठायो लिङ्क हेर्थ्यो भनेको नि। अनि आई सेड हिम जेन्युनली क्या तिमी मेरो साथी हो, आई एम भेरी इन्ट्रेस्टेड इन यु क्या। तर एउटा ऱ्यान्डम स्ट्रेन्जरलाई अब बाटोमा हिँडेको इन्ट्रेस्टिङ हुँदैन क्या। बेसिकली द्याट वाज अ ब्लग क्या, बाटोमा हिँड्दैछ क्या खुट्टाको सर्ट क्या। अनि थिङ्क फ्रम अडियन्स पोइन्ट अफ भ्यू क्या, उसले किन हेर्ने भनेर क्या। अनि उसले मलाई के भन्नु चाहिँ मैले युट्युबमा आफ्नो निम्ति हालेको, अनि आफ्नो निम्ति चाहिँ ड्राइभमा हाल त्यस भए। बिकज अल्टिमेटली जसले जे भने पनि इफ यु आर पुटिङ आउट अन युट्युब कुनै प्लेटफर्ममा यु वान्ट द अडियन्स टु सी इट नि त। मेबी यु 1 लाखले नहेर्लास् पर 100जनालाई दियोस्। एन्ड आई थिङ्क दिट्स भेरी इम्पोर्टेन्ट के। ऱ्यान्डम 1 लाख इम्पोर्टेन्ट कि हार्ड कोर 1000 इम्पोर्टेन्ट क्या। द जेन्युन 1000 इज मच मोर इम्पोर्टेन्ट। ट्रु ट्रु। बिकज द्याट इज द अडियन्स जो रिकरिङ आइरहेको छ क्या, त्यसबाट चाहिँ कम्युनिटी बिल्ड हुन्छ नि त। अनि त्यो 1000को बारेमा फोकस नगरेर चाहिँ इफ यु स्टार्ट फोकसिङ अन द अदर 1 लाख। एन्ड यु हेभ टु बी रियलिस्टिक विथ एक्सपेक्टेसन पनि होइन, द काइन्ड अफ कन्टेन्ट युआर क्रिएटिङ भर्सेस वाट आर यु एक्सपेक्टिङ भन्ने कुरा। लाइक आई डोन्ट लाइक दिस कन्भर्सेसन वेयर पिपल आर लाइक जबरजस्ती सब्सक्राइब गर्नु अरू जबरजस्ती फलो गर्नु काइन्ड अफ स्टफहरू हुन्छ नि। लाइक म पनि कहिले पनि त्यस्तो गर्दैन। देयर आर सो मेनी पिपल द्याट आई फलो हु डोन्ट फलो मी अर त्यो जरुरी पनि छैन, त्यो जरुरी छैन कि यु फलो सम वान बिकज यु आर इन्ट्रेस्टेड। त्यसको यु डोन्ट टेक इट एज देम नट फलोइङ, यु डोन्ट टेक इट एज बिङ डिसरेस्पेक्टफुल भन्ने हिसाबले हेर्नु हुँदैन। सेम थिङ विथ कन्टेन्ट पनि, यु आर पुटिङ इट आउट देयर बिकज यु आर इन्जोइङ इट नि त। मैले आफ्नो हिसाबले मन परेर यो मनपर्छ होला भनेर राखेँ, कसैलाई मन पर्दैन ठिकै छ, लेट इट बी काइन्ड अफ त्यो हिसाबले लाइटली लिनुपर्छ जस्तो लाग्छ। हामी साथीलाई लिङ्क सेयर गरिरहेको हुन्छ नि त, हेर्दैन कि साथीले। लाइक जसरी हामीले कुनै पार्ट चाहिँ सिम्पले चाहिँ भिडियो देखायो भने चाहिँ क्या एक्साइटेड भएर देखाइरहेको हुन्छ नि त, उसलाई इन्ट्रेस्ट छैन क्या, स्योर छैन कि इन्ट्रेस्ट। बिकज यदि उसलाई इन्ट्रेस्ट छ भने उसले हेरिहाल्छ क्या, उसलाई कर गरेर राख्नु पर्दैन क्या। दिस एक्चुली ह्यापन विथ मी होइन। सो पेट्रोलको भिडियो बिकज वाज भेरी न्यू होइन, अनि त्यसपछि चाहिँ हेरिदियो साथीहरूले हुन्छ नि। सो पर्सनल्ली चाहिँ द्याट वाज द आई थिङ्क 2 कि 3 भिडियो चाहिँ मैले साथीहरूलाई चाहिँ पर्सनल लिङ्कै सेन्ड गरेँ क्या, मेसेजमै रिप्लाई नै आएन क्या, कसैले सिन पनि गर्ने क्या त्यो लिङ्कहरू। अनि वाट ह्यापन्ड इज 3-4 दिनपछि सिसन दाईले कमेन्ट गर्नुभयो होइन। अनि दिस इज भेरी लाइक आई थिङ्क सिसन दाईले सुन्नुहुन्थ्यो भन्न मलाई मन छ क्या। बिकज फर अ यङ क्रिएटर न्यू क्रिएटरले चाहिँ उसलाई चाहिँ सबैभन्दा बढी फियर चाहिँ एम आई डुइङ इट राइट अर नट। यो चिज चाहिँ म आई जेन्युनली वान्टेड टु नो कि यो फर्मेट जुन मैले रिस्टार्ट गरेको छु इट इज भेरी बिग रिस्क फर मी क्या। त्यो भिडियो बनाउन इट टुक मी 3 weeks रिसर्च एडिट गर्ने निम्ति। मलाई कोही कोहीले तिमी के गर्दै सोध्थ्यो क्या त्यो बेला, अनि म युट्युबमा भिडियो बनाएर सुन्थेँ क्या। हो सब्सक्राइबर कति छन्? 500। अनि कति पैसा आउँछ भन्दाखेरि आउँदैन पैसा। कति टाइम भयो? 3 हप्ता भन्ने के गरिरहेको छ कि वाइ आर डुइङ इट भनेर क्या। अनि त्यो भएपछि चाहिँ बट त्यो भिडियो हाल्यो एक किसिमको डाउट थियो गरौँ कि नगरौँ भनेर। अनि सिसन दाईको कमेन्ट आयो अनि इट फेल्ट सो के भन्छ नि अस्योरिङ हुन्छ नि। ओके एटलिस्ट एउटा ठुलो क्रिएटरले चाहिँ हो भन्दाखेरि चाहिँ एटलिस्ट समथिङ त केही न केही त राइट गरेको छु। अनि देन त्यसको स्क्रिनसट खिचेर चाहिँ मैले फेसबुकमा हालेँ क्या।
एन्ड देन त सबै साथी यस एन्ड आई डोन्ट ब्लेम दिम क्या बिकज अरू कसैले मलाई पठायो भने पनि म जेनरसिटीले यसो हेरिदिउँला होइन बट अल्टिमेटली त बिकज सबैको आफ्नो इन्ट्रेस्ट छ नि कसैलाई थोपारेर हुँदैन क्या सो यु हेभ टु रेस्पेक्ट देयर बाउन्ड्रिज एज वेल साथी हो भन्दैमा जबरजस्ती सब्सक्राइब गरेर उसले हेर्दैन कि सब्सक्राइब गर्ला होइन अनि आई थिङ्क यो पनि इम्पोर्टेन्ट छ क्या सब्सक्राइबर आर नट सो इम्पोर्टेन्ट अहिलेको एल्गोरिदममा कि युट्युबमा ओके सब्सक्राइबर इज अ नम्बर जुन चाहिँ देखाउन चाहिँ मजा लाग्छ होइन बट अल्टिमेटली बिकज मेरो फर्स्ट भिडियो भाइरल जाँदाखेरि आई हेभ 700 सब्सक्राइबर्स इट डजन्ट म्याटर सो त्यही भएर च्यानल त लाइक मिलियन्स अफ सब्सक्राइबर हुन्छ भ्युज 10,000 ट्रु बिकज द्याट नम्बर त एक फेजमा डेड हुन्छ सो विच इज मोर इम्पोर्टेन्ट मिलियन सब्सक्राइबर विथ डेड च्यानल अर 1000 विथ अ भेरी बुमिङ च्यानल आई थिङ्क अनि यसले चाहिँ यु सी अ ट्रेन्ड द्याट इट एफेक्ट्स अ लट अफ क्रिएटर्स अनि स्पेसली अहिले आई सी अन इन्स्टाग्राम पिपल बाइङ फलोवर्स एकदम ऱ्याम्पेन्ट छ क्या आई नो सो मेनी इन्डिभिजुअल्स जसले चाहिँ बिकज देयर इज दिस प्लेस जहाँ चाहिँ यु क्यान सी द ग्रोथ अफ एउटा ह्यान्डलको ग्रोथ कसरी भइरहेछ भने यु सी लाइक बिस्तारै दिनको 5, 10, 15 फलोवर्स बढेर आएको अनि एक दिनमा एकचोटि 40,000 फलोवर्स बढेको कि त्यहाँबाट एकैचोटि हुन्छ 100K पुग्यो क्या त्यसपछि ओके सो समथिङ इज नट एडिङ अफ काइन्ड एन्ड त्यो देखिरहेको हुन्छ अनि त्यसपछि एन्ड देन दे आर एड्रेसिङ थ्याङ्क यू फर so and so many people following me kind of and the history we know what's up just bhayera huncha and but then that just shows ki like people are so caught up in the numbers and they get affected by it ani they kind of start comparing kind of hisab like and mala chai like aile pani like genuinely sochum na you let's Instagram ko kura garum 100-500 followers it's a for a normal person that's a lot of followers कि 500 जना एउटा रुममा सोचेर कतिजना हुन्छ कि अनि त्यतिजना मान्छेले देयर अब्जर्भिङ वाट यु आर डुइङ भनेको तर त्यो नम्बर अहिले चाहिँ समहाउ फिल्स लाइक इट्स सच अ स्मल नम्बर जस्तो हिसाबले सोच्छौँ बिकज वी आर युज टु वाचिङ मिलियन्स एन्ड मिलियन्सहरू एन्ड हामीले के सोच्छौँ भने चाहिँ त्यो 500 भने केही पनि होइन भनेर बट देन अगेन इन्फ्लुएन्सर भन्ने नै हो भने त इन्फ्लुएन्सर जो पनि इन्फ्लुएन्सर यु आर इन्फ्लुएन्सिङ every single person in your vicinity whether you like it or not and this saying ki like so and so level ko influencer bhayepachi you should be able to take hate or you should be able to have that responsibility kind of no sabajanalai hunu parcha jasto लाग्छ sabajanalai त्यो scale different होला तर I mean like we all are influencers in our own ways yes and even more effective influencers so मेरो साथीको सर्कलमा कुनै डिबेट भयो भने if I can present my fact प्रष्टसँग उसले त मलाई ट्रस्ट गर्छ नि मेरो भन्ने कुरा झन् उसले पत्याउँछ सो त्यो स्मल स्केलमा इज मोर इफेक्टिभ जस्तो लाग्छ अर्को चिज चाहिँ वाइ भन्ने क्वेसन आउँछ क्या मेरो पर्सनली माइन्डमा पनि किन चाहियो मलाई कसले साथीले भन्छ त खुब इन्फ्लुएन्सर भएको छ आजकल सेलिब्रिटी भएको छ नि फर्स्ट थिङ म नयाँ मान्छे भेट्दिनँ क्या सो काम घर आऊ सुत काम द्याट्स इट के अनि नयाँ मान्छे नभेटेको त महिनौ भइसक्यो क्या अनि सो फर मी हामी अफिसमा भेला हुन्थ्यो विल मेक भिडियोज विल पब्लिस इट एन्ड विल मुभ अन टु नेक्स्ट के सो त्यही चलिरहेको छ क्या फर मी पर्सनली के डिफ्रेन्स फिल भएकै छैन तर बाहिरबाट हेर्दाखेरि चाहिँ ओहो इन्फ्लुएन्सर भएछ आई डोन्ट नो वाट द्याट मिन्स एक्चुली सो मान्छेलाई किन यति फेमस हुने इच्छा जागिरहेको छ क्या वाइ I think it has to do with the same word, to influence, the power of being able to influence people. Yes. And I think that is something मान्छेको चाहिँ innate nature-मै छ, be it through finances. You want to be like not rich, not just to आफ्नो means मात्र एन्ड गर्नलाई मात्र होइन कि like एउटा सर्टन कन्ट्रोल अचिभ गर्नको लागि सेम थिङ विथ पोलिटिक्स वाइ डु पिपल जोइन पोलिटिक्स इट्स द पावर अफ कोर्स द्याट इज मनी पनि होला इफ यु डु इट इलिगली अदर देन द्याट सोच न पोलिटिक्स इज सच अ ब्याड करियर वाइज भन्ने हो भने पोलिटिक्स इज अ ब्याड करियर कति कमाउँछ र भन्ने कुरा लिगल च्यानल्सबाट जान्छ भने बट इट्स तिमी इलिगल करप्सन एन्ड एभ्रिथिङ जान्छ को वेले हेर्छौ भने द्याट्स एन अपर्च्युनिटी अर्को भन्नु भने यु हेभ एन इन्फ्लुएन्स यु हेभ अ पावर सो आई थिङ्क द्याट्स वाट ड्राइभ्स अ लट अफ पिपल एन्ड again like coming back to the हाम्रो main topic of conversation is like म एकचोटि डाइभर्ट गरिदिइहालेँ है त नेपाली कमेन्ट एज अ युनिट एज अ च्यानल एज एन अर्गनाइजेसन कसरी हाउ डज इट फङ्सन लाइक भिडियो बनाउँछु भनेर इन्सेप्सन कहाँबाट आउँछ ओके सो
एउटा चाहिँ आइडिया चाहिँ पर्सनल्ली चाहिँ क्युरियस मलाई आफूले जान्ने इच्छा छ, द्याट इज द बेस मार्क। अर्को चाहिँ हामीसँग अहिले 4 जना रिसर्चर हुनुहुन्छ। सो एकजना रिसर्चरलाई चाहिँ जनरली चाहिँ हामी 2 हप्ताको टाइम भन्छौँ कि। बट द्याट लाइक म एकछिन रुकिहालेँ, तिम्रो द अमाउन्ट अफ रिसर्च तिम्रोमा द्याट्स इन्सेन रिसर्च छ, द्याट आई अन्डरस्ट्यान्ड। मलाई यसमा थोरै उ लाग्छ कि, सो आई विल टेल यु माई पोइन्ट अफ भ्यू। धेरैजनाले भन्नुहुन्छ नि इन्सेन छ भनेर होइन, अनि आई फिल के भन्दाखेरि चाहिँ दिस इज नट अ होल ट्रुथ के। बिकज हामीले चाहिँ रिसर्च गरिरहेको छौँ नि, इफ यु स्टिक टु इट 1 हप्ता 2 हप्ता गऱ्यो भने एनी वान क्यान फाइन्ड के। अनि दिस मिन्स 2टा चिज के। अर्को चिज चाहिँ हामी सबैसँग टाइम छैन नि त फेरि, हामी पो 2 हप्ता 3 हप्ता घोटेर बस्न सक्छौँ नि त। त्यो भएपछि चाहिँ अर्को चिज मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीलाई त केही पनि थाहा छैन जस्तो लाग्छ क्या। कतिचोटि रिसर्च गर्दाखेरि चाहिँ डे 1मा जति थाहा थियो, डे 20मा गएर त मलाई त केही पनि थाहा रहन्छ क्या, जब कि डे 1मा चाहिँ मलाई सब थोक थाहा थियो जस्तो फिल हुन्छ कि। देयर सो मेनी पर्सेप्सन, जो सो मेनी बिलिफ, जुन चिज चाहिँ स्याटर हुँदै आउँछ कि रिसर्चको एन्डमा कि। सो अब आई थिङ्क मेबी म अलिक बढी सेल्फ क्रिटिकल भएको होला होइन। अनि बिकज एनी वान क्यान डु इट जस्तो लाग्छ कि हामी आफैमा, बिकज हामी यङ टिम नै छौँ होइन। आई डोन्ट नो के हो त्यो। नो, तर लाइक टु बी भेरी अनेस्ट यो कन्टेक्स्टमा आई मिन इट ह्याज टु डु विथ रिसर्च गर्ने टेक्निक पनि त हो नि त। इट्स अ देयर इज अ सेट अफ वे द्याट यु क्यान फलो। किन जहाँ जुन स्ट्रिममा गयो भने जे पनि कुराको बारेमा खोज्छ, इफ यु लुक एट क्लाइमेट चेन्जको तिमीले 5वटा पर्सपेक्टिभ पाउँछौ, अनि इच अफ दोज थिङ च्यानलमा तिमी लिड हुँदै गयो भने त्यसको पनि डेप्थमा छ कि एभ्रिथिङको। लाइक इफ यु लुक इन टु लाइक अर्थ इज फ्ल्याट भनेर खोज्यो भने तिमी त्यसलाई पनि प्रुभ गर्न सक्छौ अर्थ फ्ल्याट नै छ भनेर कि। सो त्यो कसरी अब सेलेक्ट गर्ने, द्याट इज एन आर्ट भन्न खोज्छ क्या। रिसर्च इज टिडियस वेन यु नो एक्चुली हाउ टु डु अ रिसर्च। नभए त मान्छेहरू त आर्टिकल 5वटा पढेपछि रिसर्च गऱ्यो भने भन्छ द्याट इज नट रिसर्च नि त। त्यो हिसाबले चाहिँ ओके, त्यो चाहिँ बुझेँ मैले, अग्री। सो एउटा चाहिँ हामीसँग पहिल्यैदेखि नै 70-80वटा टपिक जति चाहिँ मैले लेखिसकेको छु। ओके, जुन चाहिँ मलाई लास्ट 1-2 वर्षदेखि चाहिँ जान्न इच्छा भएको। कुनै चाहिँ प्लेन बोरिङ, जस्तै हाम्रो यो जुन बत्ती छ, यो बत्ती कसरी आउँछ यहाँसम्म भनेर। जस्तै थाहा छ हाइड्रो पावर छ, त्यहाँ इलेक्ट्रिसिटी बन्छ, तर त्यो कुन ग्रिडमा जान्छ, ग्रिडको कनेक्सन को छ, त्यसको अपरेसन इन्चार्ज को, यो होल सिस्टम कसरी चलिरहेको छ थाहा छैन नि त्यसको बारेमा त। सो त्यसको पनि इन्ट्रेस्टिङ एउटा हुनसक्छ, एक टाइपको त्यो छ। अर्को टाइपको हिस्टोरिकल कन्टेन्टहरू छ। वी हेभ अल फ्याबुलस हिस्ट्री जस्तो लाग्छ, जुन चिज चाहिँ हामीलाई स्कुलमै पढाउनु पर्थ्यो, हामी पढेनौँ। अनि त्यो चिज चाहिँ म पर्सनली मिस आउट गर्छु क्या। अनि हामी कन्सियसली चाहिँ वी वान्ट टु मेक मोर भिडियोज अन हिस्ट्री भन्ने कुरा चाहिँ एटलिस्ट स्कुलको किताब नभए पनि, बिकज एभ्री वान डज नट लाइक टु रिड के, जस्ट बिकज मलाई पढ्न मन लाग्छ, सबैलाई पढ्न मन लाग्दैन। बट भिडियोको फर्मेटमा इट इज मोर इफेक्टिभ, इफिसियन्ट पनि हुन्छ, मान्छेले हेरेर मजा आउँछ। सो त्यो टपिकको पार्ट भयो। सो टपिक भइसकेपछि चाहिँ सो कसले रिसर्च गर्छ होला भन्ने कुरा हुन्छ। हाम्रोमा चाहिँ एउटा रिसर्चरले एउटा टपिकमै गर्छ, 2-3 जना रिसर्चरले चाहिँ एकचोटि काम गर्दैन प्रायः जस्तो। यसो लार्ज टपिक, ठुलो टपिक छ भने छुट्टै कुरा भयो। सो एकजना रिसर्चर चाहिँ त्यसको निम्ति असाइन हुन्छ, कसले हु माइट बी द बेस्ट पर्सन टु रिसर्च। बिकज हरेक रिसर्चरको आफ्नो एउटा स्ट्रेन्थ र विकनेस छ। कसलाई चाहिँ नेपाली किताब पढ्न चाहिँ एकदम रुचाउँछ, कसलाई नेपाली फेरि हेर्ने मन लाग्दैन, उसलाई इङ्ग्लिस मात्रै चाहिएको छ। सो त्यसको आधारमा चाहिँ कसलाई चाहिँ अलिक पोलिटिक्सको बढी नलेज छ, सो त्यसको आधारमा चाहिँ कुन टपिक कसलाई दिने भनेर असाइन हुन्छ। दे हेभ 2 to 3 weeks। अनि इट्स अ भेरी टेडियस प्रोसेस, इन्टेन्सिभ नै हुन्छ। हरेक प्रोसेसमा चाहिँ ब्याक एन्ड फोर्थ भइरहेको हुन्छ। सो उनीहरूले के भेट्छ त्यो लेख्दै जान्छ, अनि त्यसमा डिस्कसन हुँदै आउँछ हरेक दिन जस्तो, हरेक अल्टरनेट डेज जस्तोमा चाहिँ कहाँ पुग्यो हाम्रो भनेर। सो सुरुदेखि नै चाहिँ हामीलाई त रिसर्च पेपर लेख्न आँटेको होइन, बिकज रिसर्च पेपर लेख्न आँटेको भने त्यसको आफ्नै एउटा टाइमलाइन जान्छ। हामीलाई त 2-3 हप्तामा त्यसको रिसर्च सकिसकेर त्यसलाई भिडियो बनाउनु छ। अनि त्यो फेरि चाहिँ हामी नर्मली चाहिँ लेट्स से इफ यु रिसर्च 100%, भिडियोमा त 10% 15% आउने हो, 85% त छ क्या। त्यो सबै थोक राख्न थाल्यो भने इट बिकम्स भेरी बोरिङ, त्यसलाई एउटा सर्टन नम्बरमा ल्याउनै पर्ने हुन्छ। सो 2-3 हप्ता जतिको चाहिँ डिपेन्डिङ अन टपिक, कोही 1 हप्तामा सकिन्छ। सो त्यसमा चाहिँ मजाले डिस्कसन भएपछि चाहिँ स्लोली एउटा न्यारेटिभ पनि खोज्दै जान्छ त्यही टाइममा चाहिँ।
अहिलेसम्म चाहिँ स्क्रिप्ट राइटिङ मैले गरिरहेको छु। स्लोली रिसर्चरहरूले राइटिङ चाहिँ गर्न सुरु गर्नु भएको छ। सो टपिक भइसकेपछि एकचोटि रिसर्च क्लियर भइसकेपछि चाहिँ एक्ज्याक्टली भन्न खोजेको के हो त्यो मेरो माइन्डमा चाहिँ मैले स्क्रिप्ट लेख्दाखेरि चाहिँ एक्ज्याक्टली यो भिडियोबाट भन्नु खोजेको के हो चाहिँ द्याट हेज टु भेरी क्लियर के। लट अफ टाइम हामीलाई क्लियर छ जस्तो लाग्छ तर क्लियर हुँदैन कि, स्पेसली यो निसमा के। अनि एउटा भिडियोमा चाहिँ वी माइट बी टकिङ अबाउट 4 कुरा गर्नु पाइयो बट इट अल हेज टु मेक सेन्स के। यो पनि भनेको छ अनि त्यसपछि त्यो पनि भनेको छ त्यो पनि भनेको छ अनि त्यो खिचडी मसाला मात्रै हुन्छ कि। सो एउटा पोइन्ट यो कुरा यो भिडियो हेरेपछि चाहिँ मेरो अडियन्सले यो कुरा थाहा थिएन, यो भिडियोको एन्डमा चाहिँ यो कुरा थाहा छ हुन्छ। सो त्यो गरेर चाहिँ स्क्रिप्ट राइटिङ हुन्छ। सो रेकर्डिङ हुन्छ, रेकर्डिङ पछि एडिटिङमा टन्नै टाइम लाग्छ। सो फिल्मिङको प्रोसेस कस्तो मलाई त्यो भन्नु त। सो कतिजनाले चाहिँ तिमी त कति फ्लुएन्ट स्पिकर रहेछ कस्तो फ्लोमा भन्छ नो त्यस्तो रिटेक्स छ त्यसमा। सो या मैले सुरुमा चाहिँ जब सो अन क्यामेरा फेस देखाउने डिसिजन पनि क्या। सुरुमा चाहिँ भोइस ओभर मात्रै थियो, क्यामेरा पनि थिएन अनि रेकर्ड गरेँ। इट इज भेरी इजी क्या। भोइस ओभर त नो वान इज लुकिङ एट यु, आफ्नो तरिकाले जे गर्नु पायो। अनि मैले माइन्डमा चाहिँ एउटा के थट थियो भन्दाखेरि चाहिँ आई हेभ टु सो माई फेस बिकज आई वान्ट अलिकति मोर पर्सनल एक्सपिरियन्स। अर्को चिज चाहिँ एडिटिङको लजिस्टिक थियो क्या। जस्तै 10 मिनटको भिडियो छ भने अब भोइस ओभरमा त 10 मिनटको क्लिप चाहिन्छ कि, अनि 10 मिनट क्लिप हुँदैन कि। मैले चाहिँ मायस नुडल्समा भिडियो बनाएको थिएँ होइन। अब मायसको एड चाहिँ 10 चोटि प्ले भएको छ कि, त्यो सेम एडभर्टिजमेन्ट क्या। त्यो हेर्नलाई पनि बोरिङ हुन्छ नि त। अनि मलाई चाहिँ बिकज आइएम डुइङ फिल्म मेकिङ, म त भिजुअली स्टोरी भन्दैछु, मलाई चाहिँ हरेकचोटि चाहिँ अलिकति इन्ट्रेस्टिङ हो, सकेसम्म सर्ट रिपिट नहोस् भन्ने इच्छा छ। क्लिप नै भेट्दैन के देखाउने त। अनि त्यो पछि चाहिँ फेस देखायो भने त एटलिस्ट त्यो लेट्स चाहिँ 10 मिनटमा त 3 मिनटमा मेरो फेस राख्न सक्छु, काम त छिटो हुन्छ, वी क्यान रिलिज मोर भिडियोज। त्यति प्रोसेस थियो। अनि आई डिन्ट ह्याभ क्यामेरा के, सो फोनले खिच्दै क्या लास्टको। अनि त्यो आई थिङ्क 2 मिनटको पार्ट थियो होइन। इट टुक मी 1.5 घन्टा के त्यो 2 मिनटको बोल्नलाई। यस, डे 1। अनि अहिले चाहिँ इट्स मच क्विकर। अहिले त आधा घन्टा जतिमा 10 मिनटको। सो इट्स अ म्यासिभ थिङ। सो कस्तो हुन्छ? स्क्रिप्ट हुन्छ, यु हेभ अ स्क्रिप्ट अगाडि? यस, स्क्रिप्ट अगाडि हुन्छ, मेरो ल्यापटपमा अगाडि हुन्छ, तलपट्टि हुन्छ। आई जस्ट रिड इट अनि त्यसो कि यो भन्नु छ अनि ठ्याक्क अगाडि बोल्ने हो। अनि त्यसपछि एउटा सर्टेन लेन्थ पुगेपछि चाहिँ सो कतिको इम्प्रोभाइज गर्छु वाट्स रिटन वाट यु डेलिभरमा? एकदम बेसिक। आई विल से 1% पनि हुँदैन होला कि। देयर इज अ रिजन बिहाइन्ड इट। त्यसको बुलेट पोइन्ट बनाएर फ्लोमा बोल्न इज मच इजियर, राइट? किनकि रिजिड पनि देखिँदैन, चिल तरिकाले देखिन्छ भनौँ। तर त्यसले गर्दाखेरि के हुन्छ भने चाहिँ आज चाहिँ यहाँ चाहिँ 12 लाखको घोटाला भएको थियो सट्टा चाहिँ गफको तालमा 13 लाख भनिदियो नि, इट मेक्स अ बिग डिफ्रेन्स के। सो त्यही भएर चाहिँ बिकज भ्लग स्टाइलको भएको थियो इट वन्ट म्याटर, तर हामी त फ्याक्ट भन्दैछौँ। अनि फ्याक्ट चाहिँ कहिले कहिले चाहिँ इभन नम्बरमा नभए पनि त्यसको जुन ग्राभिटास हुन्छ नि, जस्तै भन्दाखेरि चाहिँ पोइन्ट ए पोइन्ट बी अब पोइन्ट सी भन्दाखेरि चाहिँ कहिले कहिले एक्जाजरेट पनि नेक्स्ट लेभलको एक्जाजरेसन भइदिन सक्छ क्या। त्यही भएर चाहिँ वी हेभ टु बी भेरी स्पेसिफिक सो द्याट भोलि कसैले पुलिस केस हान्दियो भने पनि एटलिस्ट यसको सोर्स यहाँ थियो है, हामीले हच्चाको तालमा भनेको यतिकै आरोप लगाएको चोइस अफ वर्ड्स एन्ड फर्मेसन अफ सेन्टेन्सेस एकदमै त्यो म्याटर गर्छ कि, स्पेसली हाम्रो निसमा चाहिँ। त्यही भएर चाहिँ इट्स अ भेरी कन्सियस डिसिजन कि त्यो लेख्दाखेरि नै ओके म कसरी बोल्छु त, सो वर्डिङ पनि त्यसरी हुन्छ कि। सो इङ्ग्लिसमा स्क्रिप्ट लेख्छु सुरुमा, आई पर्सनली फाइन्ड इट इजियर। अनि त्यसको चाहिँ वर्ड बाई वर्ड नेपालीमा ट्रान्सलेसन हुन्छ क्या, अनि त्यो नेपाली हेरेर चाहिँ म बोल्छु क्या। सो त्यो भएपछि चाहिँ इट्स मच इजियर भनौँ। सो एडिटिङ, त्यसपछि एडिटिङमा आफ्नै एउटा महाकथा हुन्छ नि। हामी सजिलो तरिकाले सिम्पल गरिदिउँ, जस्तै स्कुलमा पढ्ने बच्चा छ भने ऱ्यान्डम कुनै सर्ट उठाइदियो सजिलो, बट नो त्यो के इमोसन भन्नु खोजेको, के कुरा पोइन्ट प्रुभ गर्नु खोजेको त्यही क्लिप चाहियो क्या। अनि त्यो क्लिप त हुँदैन, हामी स्टक फुटेज पनि युज गर्न सक्दैनौँ, त विदेशीको स्कुल छ, नेपाली स्कुल हुँदैन। सो त्यो भएर चाहिँ क्लिप खोज्नै 3-4 दिन गइदिन्छ क्या। सो आफै पनि फिल्म गर्छौ कति क्लिपहरू? यस, ओके। त्यो चाहिँ केसेस अनुसार कहिले कहिले चाहिँ गर्नै पर्ने हुन्छ, त्यो भेट्दैन। हिस्टोरिकलमा चाहिँ कुनै क्लिप भेट्छ, भेट्दैन, अरू के गर्नु भन्दाखेरि चाहिँ ओके त्यसमा एनिमेसन गरिदिउँ,
सो त्यही भएर चाहिँ हरेकचोटि चाहिँ द्याट इज द एउटा बेसमार्क चाहिँ भिजुअल्ली भन्ने हो, देखाउने हो भन्ने होइन, सुनाउने होइन, सो डन्ट टेल हुने जस्तो। सो त्यो चाहिँ कहिले पनि छुटेको छैन कि। अनि समटाइम इट्स सो डिफिकल्ट क्या त्यो मेन्टेन गरेर राख्ने निम्ति। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हाम्रो एडिटरले चाहिँ दाइ देखाउनुपर्छ नि, आई यतिको चल्छ लेट्स पब्लिस इट टाइपको हुन्छ होइन। बट आई हेभ अ भेरी गुड टिम। कहिले कहिले त जब यस्तो हुँदो रहेछ क्या, when you start doing it for a certain period of time एक किसिमको कहिले कहिले अल्छी लाग्छ, I don't want to work because एक थके लाग्छ कि द्याट इज भेरी अहिले भन्दा यस्तो मोटिभेटेड फिल भएको जस्तो भए पनि प्र्याक्टिकल्ली यु हेभ सम अफ डेज के। तर त्यो टाइममा चाहिँ टिमको फाइदा के छ भन्दाखेरि चाहिँ दे आर नट बोर्ड के, टिम चाहिँ पर्फेक्सनिस्ट हुनैपर्छ त्यो कुरामा चाहिँ। यस, अनि कहिले कहिले चाहिँ उनीहरूले मलाई गाली गर्छ कि दाइ तपाईँले रेकर्डिङ गर्नु भएन भने हामी के काम गर्ने। सो नाउ के भएको भन्दाखेरि चाहिँ उसको निम्ति पनि मैले गर्नुपर्छ क्या। सो इट इज अ भेरी गुड ब्यालेन्स जस्तो लाग्छ क्या। अनि त्यो भएपछि चाहिँ एन्ड प्लस अर्को चिज चाहिँ पर्सनली मैले क्रेडिट लिनु पऱ्यो भने चाहिँ आई थिङ्क टिम बनाएको र टपिक सेलेक्सनको चाहिँ मलाई लिनु मन लाग्छ कि। अरू चिज चाहिँ आई थिङ्क जति हामीले गरेको छ त्योभन्दा बढी नै पाएको छौँ जस्तो लाग्छ। तर टिम चाहिँ आई हेभ बिन एबल टु बिल्ड अ भेरी नाइस टिम, भेरी ह्याप्पी टिम, सबैजना एकदम खुसी पनि छ होइन। अनि प्लस इट्स अ भेरी यङ टिम क्या। हाम्रो रिसर्च गर्दाखेरि चाहिँ कसरी लाग्छ कि ओहो त्यो एकदमै बुढोले गरे जस्तो लाग्छ। 18, 19, 20, 21 सो सबैभन्दा बुढो मै भए अफिस हाम्रो टिममा। अनि सो आइएम 27, नेक्स्ट इज हाम्रो एडिटर इज 24, त्यो बाहेक सबै 22, 21, 17सम्म छ क्या। अनि दे आर वे अहेड के। सो त्योपछि एउटा डाइनामिक पनि हुन्छ, एकदम एक्साइटेड पनि हुन्छ। प्लस एट द सेम टाइम बिकज अलिकति यङ एज छ, एउटा गाइडेन्स पनि चाहिन्छ। देन 1 हप्ता अहिले त फास्ट भएको छ बिकज वी हेभ अ लट अफ पिपल वर्किङ पनि। सो दिस इज अ टिम जो चाहिँ पहिलादेखि नै यही निचमा इन्ट्रेस्टेड भएको मान्छेहरू कि कस्तो, कि टेक्निकली साउन्ड हो अनि त्यसपछि इन्ट्रेस्ट लागेको हो कि? आई थिङ्क रिसर्चरमा त यु हेभ टु बी इन्ट्रेस्टेड होइन, किनकि सकिँदैन क्या। धेरैजनाले चाहिँ म रिसर्च गर्छु भनेर इमेल पठाउनुहुन्छ होइन, अनि प्लिज हायर मी टाइप कुराहरू हुन्छ। म आई डोन्ट वान्ट मनी, मलाई केही पनि चाहिँदैन, मलाई टिम चाहिन्छ। अनि ओके ठिक छ, केही रिसर्च गरेर पठाउनु, इफ आई सेन्ड द टपिक 3-4 हप्ता त्यो मान्छे छैन क्या। अब सी बिकज रिसर्च गर्छु भनेर गर्नु इज अ डिफ्रेन्ट प्रोसेस क्या। फेरि एउटा गरिसकेपछि दुईवटा गर्न सक्दैन। त्यो एक किसिमको डेडिकेसन चाहिँ भित्रदेखि आउनुपर्छ। एडिटिङमा चाहिँ द गुड पार्ट अबाउट आवर एडिटिङ टिम हाम्रो पर्सनली चाहिँ दे आर आवर बेस्ट रिसर्चर जस्तो लाग्छ कि। कतिचोटि चाहिँ हामीले सबै रिसर्च गऱ्यो, स्क्रिप्ट दामी भयो, एडिटिङ गर्दाखेरि चाहिँ एडिटरले भनिदिन्छ कि द यो फ्याक्ट रङ भयो। ए कसरी? ऊ चाहिँ हाम्रो एडिटरको चेक पनि गर्ने। यस, हाम्रो लास्ट लाइन अफ डिफेन्स भन्छ नि, बिकज हि एक्चुली गोज थ्रु अल द क्लिप क्या। अनि अडियो पनि सुन्छ क्या। हाम्रो मेन अजय भन्ने छ होइन, सो उसले चाहिँ हि जस्ट गोज थ्रु एभ्रिथिङ के। अनि आई डोन्ट थिङ्क अर्को एडिटरले गर्नेवाला छ त्यो कुरा। बाँकी एडिटर त हाम्रो काम त क्लिप हाल्ने हो डन, बट नो हि एक्चुली गोज थ्रु इट, रिसर्च के भएको छ, अनि हि अल्सो युजेस हिज ब्रेन के। अनि हि इज अ भेरी गुड फ्यान अफ योर्स। यस, इट्स फर हिम। सो तर यो साँच्चै हो यार, टिम चाहिँ सुड बी एउटा क्वालिटी कन्ट्रोल चाहिँ टिममै हुनुपर्छ कि। किनभने यु एज समन हु इज भनौँ लिडिङ अ प्रोजेक्ट, यु काइन्ड अफ फिल कहिलेकाहीँ चाहिँ प्रोजेक्ट सकाइदिउँ भनेर कन्सिस्टेन्सीमा मात्र पनि ध्यान गइरहेको हुन्छ नि त। वी टक अबाउट द्याट अघि। तर एट द सेम टाइम वेन पिपल आर योर लाइन्स अफ डिफेन्सेस लाइक यु पुट इट, आई मिन द्याट हेल्प्स। यो क्वालिटी पुगेको छ कि छैन भनेर यहीँ भित्रबाटै आउनु पऱ्यो। वेन बिफोर लाइक सोइङ इट टु द पब्लिक, यहाँ भित्रबाट नै क्वालिटी इम्प्रुभमेन्ट गर्ने ठाउँ छ भनेपछि इम्प्रुभमेन्ट हुनु पऱ्यो। सर्टन ठाउँमा चाहिँ लाइक दिस इज अ नो गो भन्ने मान्छे चाहिँ हुनुपर्छ कि टिममा चाहिँ। देयर आर सो मेनी टाइम्स मैले पनि रियलाइज गरेको छु, लाइक पडकास्ट गर्दा कहिले इन्ट्रो गर्नु मन नलाग्ने, कहिले के छुट्यो भने चाहिँ ह्या होस् भन्ने टाइपको। तर लाइक मलाई चाहिँ होइन त यो गरौँ न, आज इन्ट्रो गरौँ न भनेर गर्न लाउँछ कहिले। अनि थिङ्स लाइक यो टिकटकमा पनि रिसेन्टली प्रतीकले चाहिँ गर्न थालेछ, पुरा क्यामेरा मुभ गरिदिने यताउता सर्टहरू। पहिला त्यस्तो हुँदैन, अन्त उसले होइन त गर्नुपर्छ कि एकछिन त हो नि भनेर भन्छ होइन। अनि म कहिले भनिदिन्छु कि होइन राख्दौँ खासै फरक पर्दैन भनेर। बट लाइक त्यो पर्फेक्सनिस्ट चाहिँ तिम्रो जब जे हो त्यो पार्टमा चाहिँ तिमी पर्फेक्सनिस्ट हुनुपर्छ। सबै काम हेर्नु जरुरी छ नि, तर वाट एभर यु आर डुइङ त्यो काममा चाहिँ लाइक हुन्छ नि, यो भनेको मेरो
मेरो एउटा हिसाबले के भन्छ त्यसलाई सिभी मेरो सिभी हो नि त यो मेरो काम त सो त्यो सिभी निड्स टु बी पर्फेक्ट इन योर क्याटेगोरीमा चाहिँ कि एक किसिमको चाहिँ लिडिङ गर्नलाई चाहिँ एक किसिमको भित्रदेखि चाहिँ ऊ कम्फर्टेबल छैन उसलाई भित्र चाहिँ इन्सेक्युरिटी छ भने चाहिँ उसले एउटा टिम बढाउँदैन मेरो कतिजना साथीलाई चाहिँ यु आर डुइङ भेरी गुड बढाउ टिम भन्दाखेरि यति इन्सेक्युर छ कि उसले टिमै बढाउँदैन अर्को चिज चाहिँ मलाई पर्सनली लाग्थ्यो कि बिकज आई वाज टु एडिट एभ्रिथिङ होइन अनि म जतिको एडिटर त कोही छँदै छैन त्यो चाहिँ आई थिङ्क सबैलाई हुन्छ यार वान पोइन्टमा चाहिँ अनि सो आई हायर्ड माई एडिटर जो हाम्रो सुरुदेखि नै छ 6 month पछि हायर गरेको अनि सुरुमा उसले के चिज मलाई सिकाएँ मैले उसले के चिज सिकाएँ अनि राइट नाउ उसले मभन्दा मच बेटर एडिट गर्छ कि आई 100% अग्री यो किन मैले पनि गर्न थालेको त कन्टेन्ट भ्लगहरूदेखि हो होइन सो आई फर्स्ट टाइम हायर गर्ने सजग भनेको थियो कि सो मेरो फर्स्ट एडिटर अनि उसले चाहिँ अब भ्लग त इन्डोर आउटडोर यताउति हुन्छ अनि त्यसपछि त्यो आउटडोर सर्ट्सहरूमा पुरा फिल्टरहरू क्यामेरामा राखिदिने कि राखेर अनि खिच्ने त्यो युभी फिल्टर कि अनि त्यसमा मलाई ह्याक के चलाएर जस्तो लाग्दा पक्नु कस्तो दामी आउँछ अनि गिम्बलमा जोडिदिने नगरौँ यार सुट एन्ड गो काइन्ड रन एन्ड गन काइन्ड अफ गरौँ भन्दा होइन दामी आउँछ यसरी त्यो चाहिँ द्याट्स सो इम्पोर्टेन्ट यार त्यस्तो मान्छे हुनुलाई चाहिँ सो त्यो भएपछि बिकज दे आर डेडिकेटेड टु द्याट वर्क नि त हामी त वेयर लुकिङ एट सो मेनी डिफ्रेन्ट थिङ्स त्यो हाम्रो काम पनि भएन अनि त्यो त एक किसिमको कन्ट्राडिक्सन भइ नै हाल्छ तर समन स्पेसिफिक त्यही कामको निम्ति इट्स देयर जब एन्ड इफ दे आर द राइट पर्सन क्वालिटी त नेक्स्ट लेभल हुन्छ कि हाम्रो इभन हाम्रो एनिमेटरसँग पनि क्या रवि भन्ने छ इ लिभ्स इन इन्डिया होइन नेपाली नै हो इज 17 आई थिङ्क 18 भयो होला अब चाहिँ सो भर्खर यङ टिनेजमै छ एन्ड हि मेक्स सो गुड एनिमेसन होइन अनि उसलाई केही पनि आउँथेन कि त्यति धेरै आउँथेन कि दाइ म सिकिहाल्छु गरिहाल्छु एन्ड हि हेज लर्न एभ्रिथिङ के अनि इफ यु लुक एट हाम्रो पुरानो भिडियोको एनिमेसन र अहिले हेर्नु त्यस्तो कन्ट्रास्टिङ डिफरेन्स के सो इट्स द सेम गाइ त्यो बेलादेखि यस ओके हाम्रो टिममा चाहिँ द गुड थिङ इज नो वान हेज लेफ्ट के वी हेभ ओन्ली ग्रोन के किन भन्छ मैले आई नोटिस तिम्रो इम्प्रुभमेन्ट इन एनिमेसन र मोर एनिमेसन्स कमिङ इन रिसेन्ट भिडियोजहरूमा आई थट लाइक यु हायर्ड समन न्यू या भन्छ चाहिँ बल्ल एनिमेसनमा ध्यान दिन थालेको हो कि जस्तो लागेको थियो बट देन लाइक इट्स अ जर्नी फर देम एज वेल यस दिस गाइ इज लाइक फर हिज एज उसको उमेरमा त दिस गाइ इज नेक्स्ट लेभल पुगिसक्यो क्या नि आई थिङ्क यसले के गर्छ होला क्या भोलिको दिनमा गएर के इफ हि गेट्स प्रपर हुन्छ नि उसको एनिमेसन कति चाहिँ लाग्छ कि उसले भक्सतिर गऱ्यो भने यु क्यान डु इट हुन्छ नि इन्टरनेसनली पनि यु क्यान डु इट के सो इट्स अ बिग प्रिभिलेज कि हामीसँग काम गरिरहेछ क्या द्याट देन द अदर वे अराउन्ड के सो तिमीले जुन अघि भन्नु स्क्रिप्ट वर्ड बाई वर्ड नै पढ्ने बिकज लाइक लिग्यालिटिजको कुराहरू आउँछ डु यु फियर द्याट त्यो लाइबिलिटी छ जस्तो तिमीलाई लाग्छ कि लाग्दैन इन टर्म्स अफ किनभने यु आर टचिङ सो मेनी टपिक्स जुन चाहिँ इट्स भेरी कन्ट्रोभर्सियल इन द सेन्स द्याट देयर माइट बी पिपल हु हेभ अल्टेरियर मोटिभ्स हु डोन्ट who might not necessarily want that narrative out or things like that. And kaka चाहिँ whether you like it or not, instigative kaka genre-मा पुगिन्छ के when you are seeking the truth. एउटा challenge त भइ नै हाल्छ, resistance त भइ नै हाल्छ. So in terms of legalities, how do you feel like secured or नेपालको कन्टेक्स्टमा एउटा हुन्छ नि मलाई चाहिँ जस्तो कि पर्सनली के लाग्छ भनेपछि अगेन दिस इज समथिङ I've raised 100 of times लयरहरूसँग पनि हुँदाखेरि मेरो राइट्स यो कन्ट्रीमा प्रोटेक्टेड छ कि छैन बिकज वी हियर लाइक हुन्छ नि कसलाई जे पनि गरिदिनु पाउँछ जस्तो देखिन्छ कि कहिले काहीँ हेर्दाखेरि चाहिँ आई डोन्ट नो इफ इट्स मिडियाले त्यस्तो देखाएको हो कि साँच्चैको त्यही भइरहेको तर इफ सुपिरियर पावर्स ह्याभ द्याट इन्टेन्ट तिमीलाई त जे पनि गरिदिनु मिल्छ जस्तो लाग्छ नि त तिमीलाई त्यो हुन्छ कि हुँदैन सो दुइटा चिज छ फर्स्ट थिङ इज हामीले पर्सनली जुन काम गरिरहेको छौँ त्यो चिज चाहिँ आफैले इन्भेस्टिगेसन गर्ने भन्दा पनि समथिङ जुन चाहिँ पब्लिकली डोमेनमा पहिलेदेखि छ बट कुनै कुना कापसँग लुकेको छ त्यस साल कन्टेन्ट बढी गरेको छौँ त्यो भइसकेपछि एउटा समस्या के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यही चिज चाहिँ प्रिन्टेडमा डिजिटल कपीमा र हामीले युट्युबमा बोल्दाखेरि चाहिँ बिकज वी हेभ अ मच बिगर रिच त्यो एङ्गर चाहिँ हामीपट्टि आउँछ क्या रादर देन द त्यो जर्नलिस्टलाई के अनि इट हेज ह्यापन पहिला एउटा डिफेमेसनको केस जस्तो नि आएको थियो एमएलएम थिङवालामा हो एमएलएम नो त्यो वाला होइन सो भएको के थियो भन्दाखेरि चाहिँ उसको लयरले चाहिँ हामीले इमेल पठाएन सो डिफेमेसन केस के गरिदिन्छु अनि इट वाज 5 करोडको थियो क्या अनि सो के भयो भन्दाखेरि चाहिँ एनिमेटरको भागेर जाउँ जस्तो लाग्यो सो हाम्रो डिस्क्रिप्सनमा चाहिँ सबैको सोसियल मिडिया लिङ्क हुन्छ होइन
इमेल एड्रेस चाहिँ मेरो र त्यो एनिमेटर भाइको थियो क्या. सो एक कपी चाहिँ मेरोमा आयो इमेल, एक कपी उसकोमा गयो क्या. ठिक छ. एन्ड देन उसको लयर चाहिँ इन्डियन थियो क्या, उसको फर्म चाहिँ ल फर्म चाहिँ. हामी त नेपालमा छौँ. सो अब उसकोमा किन गयो क्या. सो अनि त्यसपछि मलाई चाहिँ सकेसम्म चाहिँ यस खालको इस्यु भयो भने चाहिँ सकेसम्म टिमलाई चाहिँ पहिला आफै एउटा फिगर आउट गरौँ के भएको हो, अनि त्यसपछि चाहिँ म टिमलाई ब्रिफ गर्छु जस्तो लाग्छ. तर त्यो टाइममा चाहिँ अब उता गइसकेपछि त एक किसिमको हल्ला फैलियो कि ओ यस्तो भएछ, अब हामीलाई के हुन्छ जेल जानुपर्छ के हुन्छ भनेर. अनि आई थिङ्क राष्ट्र दाइले टन्नै हेल्प गर्नु त्यो टाइममा. यस्तो हुन्छ, अब यस्तो हुन्छ, नेक्स्ट प्रोसेस यस्तो हुन्छ, आतिन बढ्दैन टाइपको थियो. अनि सो त्यो बेला चाहिँ मैले यो भनेको थिएँ कि थ्याङ्क गड उनीहरूले 5 करोडको केस हान्यो कि 3-4 लाख हानेको टेन्सन बढ्थ्यो भनेर कि. बिकज 3-4 लाखको चाहिँ हामीले तिर्नु पर्थ्यो. त्यो फलो थ्रु नै गर्नु होइन लाइक बिकज त्यति त तिर सकिन्छ भने तिर्दिन्थ्यो यताउति तिर्न्थ्यो. 5 करोड त नो आई क्यान पे आउ लिएर जाऊ जस्तो हुन्छ नि. केस गरेर के गर्छ बट विल मेक स्योर विल टेक विथ अस के. तर इट डिन्ट केही पनि भएन. आई थिङ्क तर्सन मात्र खोजेको जस्तो लाग्यो. सो इट ह्यापन्स. एकजनाको मान्छे गरेर भिडियो बनाएको थिएँ होइन, अनि एडिटिङ 4-5 महिना अगाडि बनाएको. अनि त्यसपछि मेसेन्जरमा मेसेज आयो कि रिक्वेस्टमा, अनि ठ्याक्क नाम मिल्यो क्या. अनि मैले जोकिङले चाहिँ रिसर्चरलाई चाहिँ हेर्दा उसको मेसेजबाट आएछ भने क्या ऊ पनि त्यही मान्छे थियो क्या. भाइ तिम्रो फोन नम्बर पठाउ त कुरा गर्नु छ. बट इट ह्यापन्स अल द टाइम. तर एउटा हाम्रो फेभरमा भनौँ न, फेभर भन्दा नि हामीलाई थाहा छ नि को मान्छे कतिको पावरफुल हो क्या. सो इग्नोरेन्स इन ब्लेसिङ भन्छ नि. यदि हामीलाई पुरा स्केल थाहा भएको भए हुन्छ नि मेबी त्यो आँटै आउँथेन कि त्यो बोल्नको निम्ति. अनि बिकज वी डोन्ट नो द फुल पिक्चर यति त भन्न सक्छ भनेर देन विल प्रेजेन्ट इट के. अनि कहिले पछि चाहिँ थाहा हुन्छ कि यतो ठुलो स्केल रहेछ भनेर के. ल हामी फस्ला जस्तो भयो हुन्छ बट वी मेड इट, लेट्स स्टिक अराउन्ड टाइपको हुन्छ कि. सो त्यो पर्सपेक्टिभबाट चाहिँ डु यु फिल एउटा रिस्क छ वाइल मेकिङ भिडियोज इन द फ्युचर एज वेल? यस, हामी त जोकै गर्छ नि कुन दिन पुलिसले समाज भनेर. बट इट इज अ भेरी बिग पोसिबिलिटी के. लाइक इफ पनि भन्दैन क्या, वेन भन्छु म त कहिले कहिले. बिकज इफ यु नेचुरली प्रोग्रेस माथि माथि गयो भने सम डे कसै न कसैको बारेमा केही न केही भन्छ जसलाई चित्त बुझ्दैन, दोज हु हेभ पावर. त्यही भएर चाहिँ वी ट्राई टु मेक स्योर कि हामीले भनेको चिज चाहिँ इज ब्याक्ड बाई सम सोर्स के. अब त्यो चिज चाहिँ फेरि सोर्समा पनि देयर सो मेनी सोर्सेस नि त. कसलाई पत्याउने कसलाई नपत्याउने क्या. समटाइम्स मेन स्ट्रिमले मिस्टेक गरिदिन्छ. सो डु यु ट्रस्ट द मेन स्ट्रिम अर नट. त्यही भएर सकेसम्म चाहिँ वाट वी ट्राई टु डु इज न्युज पेपर आर्टिकल भन्दा पनि जुन रिसर्च पेपर नै छ नि कोही एकाडेमिसियनले गरेको हुन्छ नि त्यस्तो टाइपमा चाहिँ सकेसम्म बढी जान चाहन्छौँ कि. बिकज त्यो भनेको एउटा सर्टेन फेज टाइम लगाएर बनाएको हुन्छ, त्यो एउटा सर्टेन पर्पज छ. न्युजमा त बेच्नु पऱ्यो. इट इज अबाउट क्लिकेबिलिटी हुन्छ नि. त्यो भएपछि एन्ड आई थिङ्क लाइक न्युज इज भेरी मच बायस्ड जस्तो पनि लाग्छ अहिले. अब ग्लोबल मिडियामा त इट्स भेरी क्लियर. नेपालको आई डोन्ट नो, तर आई वुड अज्युम सम सोर्ट अफ लिनिङ टुवर्ड्स अ साइड त डेफिनेटली नै हुन्छ. इन्डिपेन्डेन्ट पहिला जस्तो छ जस्तो मलाई लाग्दैन. मिडिया हेज अलवेज बिन कसै न कसैको भेस्टेड इन्ट्रेस्ट त गर्ने नि हो. लाइक फेयर भन्ने इभन फेयर पनि नभन्नु हामी कन्भर्सेसन गर्दैछौँ नि, जस्तै मलाई चाहिँ यो हो जस्तो लागेर भन्दैछु नि, त्यो मेरो पर्सेप्सन इज बेस्ड अन समथिङ द्याट आई रेड द्याट आई सोसल मलाई भन्यो. अब त्यो मिडियामा जसले जो जर्नलिस्ट जसले लेख्दैछ बिकज लेट्स चाहिँ मलाई चाहिँ नेपालको इतिहासको बारेमा चाहिँ लेट्स चाहिँ राजा महेन्द्रको बारेमा मलाई भिडियो गर्नु छ अरे. तर मेरो आफ्नो पर्सेप्सन त अगाडि आइहाल्छ नि. फ्याक्टलाई इन्टरप्रेट कसरी गर्छ फरक पर्छ नि त. बिकज त्यो जो पत्रकारले चाहिँ बनाउँदैछ त्यसको बारेमा आर्टिकल लेख्दैछ उसले सबै थोक इन्क्लुड गर्न सक्दैन त. 20 वर्षको इतिहासलाई उसले त 2 पेजमा ल्याउनुपर्छ. केही न केही फ्याक्ट छुट्छ, उसले कुन फ्याक्टलाई इन्क्लुड गर्छ त, त्यसले पनि पर्सेप्सन बिल्ड हुन्छ. सो त्यो भएपछि त पर्सेप्सन त भइहाल्छ. आई थिङ्क नोआम चोम्स्कीको एउटा किताब छ म्यानुफ्याक्चरिङ कन्सेन्ट भन्ने. इट इज अबाउट मिडिया. इज भेरी इन्ट्रेस्टिङ रिड. लाइक मिडियाको किन यस्तो खालको हुन्छ, कसरी पर्सेप्सन बिल्ड हुन्छ भनेर. इट्स भेरी इन्ट्रेस्टिङ रिड. लाइक स्पेसली वेन इट कम्स टु मिडिया, अब वी आर पार्ट अफ मिडिया नि त होइन. अब
knowingly unknowingly मलाई पनि अहिले पनि सुन्दाखेरि अचम्म लाग्छ when people tell me like you are a journalist टाइपको भनेर भन्छ क्या अब म न इन्ट्रेस्ट छ न हिस्ट्री छ न पढाएको छ कहिले पनि आई डोन्ट इभन कन्सिडर म जर्नलिस्ट पनि हो नि जस्ट आई ह्याभ कन्भर्सेसन्स विथ पिपल तर अलिक मोर एकाडेमिक्स पोलिटिक्सको कन्भर्सेसन मेरोमा अलिक बेसी भएर होला अब लाइक इभन पोलिटिसियन्सहरू आउँदाखेरि पनि जर्नलिस्टहरू भन्छ अनि तर अब सेम गोज फर यु एज वेल वी आर कन्सिडर्ड जर्नलिस्ट यो न्यू डिजिटल एजमा त अनि द प्रब्लम इज के भएर जाँदो रहेछ भनेर भन्दाखेरि एन्ड द्याट इज वेयर आई वान्टेड टु आस्क यु एज वेल गेस यो ग्राभिटी अफ अकाउन्टेबिलिटी / रेस्पोन्सिबिलिटी किनभने कसरी मान्छेहरूले लिन्छ पर्सिभ गर्छ भनेर भनेपछि कुनै कुरा जसरी हामी पनि यसरी नै पर्सिभ गर्छौँ जस्तो लाग्छ कुनै कुराको पछाडि हामी लागिरहेको छौँ या लिन गरिरहेको छ टुवर्ड्स एन ओपिनियन अर फ्याक्ट भनेर भनेपछि हाम्रो केही भेस्टेड इन्ट्रेस्ट होला हामीलाई आर वी बिङ पेड आर वी अन्डर द इन्फ्लुएन्स काइन्ड अफ एउटा त्यो जनरल पब्लिकको इन्फ्लुएन्स आउँछ नि त जसरी हामी बिगर मिडियाजलाई पनि म भन्छु मेन स्ट्रिमलाई बट कति टाइम के हुनसक्छ भनेर भन्दाखेरि वी माइट बी इल इन्फर्म्ड पनि or हाम्रो environment or the people we grew up with or हामीले जे देखिरहेको छौँ or हाम्रो एल्गोरिदमले जे देखाइरहेको छ त्यसले चाहिँ we are shown a certain thing जुन चाहिँ we actually believe in र फ्याक्ट्स भनेर सोच्छौँ जस्ट लाइक अघि भने नि हामीहरूको फ्ल्याट अर्थकै बारेमा गयो भने पनि यु क्यान गो डिप इन्टु द ऱ्याबिट होल अनि यु विल बी कन्भिन्स कि अर्थ फ्ल्याट छ भनेर कि त्यो खोजी नै राख्ने हो भने त सो कहिलेकाहीँ हामी नै त्यो मेट्रिक्सभित्र छौँ भनेर हामीलाई थाहा नहुनसक्छ क्यान वेन वी पुट आउट द्याट इन्फर्मेसन आई मिन वाट इज रियालिटी भन्ने कुरा आउँछ अनि आर यु बिङ अफेक्टेड बाई अर इन्फ्लुएन्स्ड बाई समन एल्स भन्ने कुरा आउँछ एन्ड आइम प्रिटी मच स्योर लाइक तिम्रो कन्टेन्टमा मेरोमा त्यति हुँदैन होला किनभने मैले त आम जस्ट आस्किङ इन्फर्मेसन फ्रम पिपल सो आज एकजनाले एउटा भन्छ त्यही टपिकमा मैले अर्को मान्छेलाई अर्को भन्छ बट देन तिम्रो कन्टेन्टमा त तिमीले यु आर स्ट्यान्डिङ बाई वाट यु आर प्रेजेन्टिङ त्यो ग्राभिटी अफ द सिचुएसन कसरी हेर्छौ सो इट्स अ बिग रेस्पोन्सिबिलिटी हुन्छ नि एकजनाले मलाई इमेल पठाएको थियो क्या सुरुको फेजमा दाइ तपाईँले भनिदिनु भयो आई ट्रस्ट यु भनेर कि तपाईँले भनेपछि पुगिहाल्यो कि अनि आई सेड किन नगर वाइ सुड यु ट्रस्ट मी ब्लाइन्डली के यो चाहिँ यो पर्सेप्सन भन्छ कहिले कहिले चाहिँ तिमीलाई कुन पोलिटिकल पार्टी मनपर्छ सोध्छ कि कहिले मलाई यसो ऱ्यान्डम गफमा अनि आई डोन्ट हेभ एनी कुन नेता मनपर्छ भन्दा नि म छैन कोही पनि मलाई यो नेताको यो कुरा मनपर्छ यो नेताको यो कुरा मनपर्छ यो पार्टीको यो कुरा मनपर्छ वाइ सुड आई बी फोकस अन वान पर्सन एउटा चिज क्या वाइ क्यान एट लाइक डिफ्रेन्ट थिङ्स जस्तै एउटा मान्छेलाई चित्त लेट्स कोही नेता छ XYZ नेता छ त्यो नेता चित्त बुझिसकेपछि त उसको जति पनि नेगेटिभ पार्ट छ म त्यसलाई पोजिटिभली देख्छु क्या बिकज म त्यसको पछाडि एउटा कज हुँदैछु क्या उसले रङ डिसिसन गऱ्यो भने यस्तो सिचुएसन थियो त्यही भएर यस्तो गर्नु पऱ्यो सो म उसलाई डिफेन्ड नै गर्नेवाला छु सो पर्सेप्सनको कुरामा एउटा आई थिङ्क 17th 18th सेन्चुरीको एकजना इट्स अ फेमस राइटर होइन उसले के भनेको थियो भन्दाखेरि चाहिँ लाइक एक्ज्याक्टली भर्टिम चाहिँ होइन तर पब्लिकमा चाहिँ सब जसलाई पनि बोल्न दिनु हुँदैन थियो क्या उसको पब्लिकमा चाहिँ जसलाई पनि बोल्न दिनु हुँदैन भनेर आई थिङ्क पत्रिकाको कन्टेक्समा समथिङ के कन्टेक्समा थियो त्यो चिज चाहिँ अनि उसको थेसिस के थियो भन्दाखेरि चाहिँ बिकज सबै पब्लिकलाई सबै कुरा थाहा छैन क्या सो पब्लिक स्पेसमा त्यो कुरा बोलिसकेपछि चाहिँ त्यसले त एक किसिमको पर्सेप्सन जेनेरेट गर्छ अनि त्यो पर्सेप्सन त रङ पनि हुन्छ जस्तै स्पेसली फेसबुकमा टिकटकमा जुनसुकै भिडियोको कुनै पोलिटिकल भिडियोको तल कमेन्ट पायो भने 50 कुरा चलिरहेको छ कि अनि त्यो 50मा 49वटा कुरा चाहिँ दे डोन्ट नो के हो कि कन्टेक्स्ट हामी सबको आफ्नो एउटा पोइन्ट अफ भ्यू छ त्यही पोइन्ट अफ भ्यूलाई चाहिँ त्यही दोहोऱ्याइराखेको छौँ अनि इफ यु रिपिट द फल्स इन्फर्मेसन मेनी टाइम्स इट बिकम्स द ट्रुथ हिटलरको पालामा त्यही भएको जस्तै सो त्यो कुरा छ अर्को चिज चाहिँ त्यो फियर चाहिँ आई थिङ्क आई हेभ द्याट फियर इन मी के हामी कति 1,80,000 प्लस भयो सब्सक्राइबर लिस्ट इट्स अ बिग कम्युनिटी भनौँ न अनि त्यो कम्युनिटीमा धेरैजनाले चाहिँ दे ट्रस्ट मी ब्लाइन्डली यहाँदेखि भनेपछि चाहिँ द नेपाली कमेन्टमा भिडियो आएको छ चाहिँ दे हेभ डन देयर ड्यु डिलिजेन्स भनेर कि अनि आई नो कतिचोटि चाहिँ हामी 100% स्योर छैनौँ कि वी हेभ टु बी द्याट होइन तर त्यो भएको हुँदैन कि वी आर ओन्ली 90% स्योर 95% स्योर त्यो 1% 2% जुन छ नि कहिले कहिले त्यो चिज चाहिँ मेजर फ्याक्ट रङ भइदियो नि त त्यो फियर चाहिँ आई हेभ इट कुनै भिडियो अलिक बढी हुन्छ कुनै भिडियो अलिक कम हुन्छ बट आई हेभ द्याट फियर अब त्यसलाई मिटिगेट गर्नको निम्ति चाहिँ त्यसलाई सकेसम्म भेरिफाई गर्नु पऱ्यो अनि वी हेभ मेड मिस्टेक्स क्या
हामीले कति आई थिङ्क 50+ भिडियो बनाइसकेका छौँ अनि सानोतिनो फ्याक्ट मिस्टेकदेखि लिएर एउटा दुइटै भिडियो चाहिँ मेजर फ्याक्ट नै मिस्टेक भएको त्यो भिडियो पनि हटाइदिउँ सो एन्ड प्लस हामीलाई पनि अल्टिमेटली हामीले 5 वर्ष 10 वर्ष लागेर रिसर्च गरेको त होइन हामी 1-2 महिना रिसर्च गर्दैछौँ त्यो भइसकेपछि चाहिँ हाम्रो जुन सोर्सेस छ त्यो सोर्स नै गलत भइदियो भने एकचोटि यस्तो भएको छ कि एउटा भिडियो गरेको थियौँ त्यसमा चाहिँ हामी चाहिँ एकजनासँग कुरा गऱ्यौँ अनि हि वाज आवर प्राइम मेन इन्फर्मेन्ट भन्छ नि अनि उहाँले चाहिँ सबै कोर्टको डकुमेन्ट्सहरू त्यसपछि त्यो केसेसहरू सबै फाइल पठाइदिनु भयो क्या अनि त्यसपछि त्यसलाई चाहिँ हामीले अरू न्युजको त कि अरू मान्छेसँग भेरिफाई गऱ्यौँ त्यो भिडियो बनिसकेपछि मलाई एउटा के मेसेज आएको थियो भन्दाखेरि चाहिँ तिमीले जसको रेफरेन्स मान्यौ नि यो मेन कल्प्रिट भनेर के उसले नि सब केस झुनाइरहेको छ उसले नि मिडियामा न्यारेटिभ बनाइरहेको छौ तिमी पनि त्यही न्यारेटिभमा पऱ्यो भने के अनि हामी त सक भयो एकछिन हुन्छ नि डिड वी एक्चुअली मेड अ मिस्टेक त्यो मान्छेलाई चाहिँ मेन इन्फर्मेन्ट बनाएर अनि त्यसपछि एकचोटि फेरि क्रस भेरिफाई गर्न थाल्यो कि अनि मेबी त्यो होल न्यारेटिभमा हामी थोरै बग्यौँ कि तर इन्फर्मेसन चाहिँ रङ भएको थिएन कि सो इट्स अ के भन्छ अनगोइङ च्यालेन्ज त्यो त अझै जति हामी अगाडि बढ्दै जान्छ त्यो त झन् बढी च्यालेन्ज हुनेवाला छ आई थिङ्क त्यसलाई 100% मिटिगेट कहिले पनि गर्न सकिन्छ जस्तो लाग्दैन रिगार्डलेस अफ वाट काइन्ड अफ मिडिया अर जर्नलिजम अर वेयर एभर यु आर इन द वर्ल्ड मलाई पर्सनली के लाग्छ भनेपछि सेन्सरसिप भन्ने कुरा हुनु हुँदैन सेन्सरसिप भन्दा पनि मान्छेको पर्सिभ गर्ने मान्छेको चाहिँ क्रिटिकल थिङ्किङ चाहिँ मान्छे वर्क गर्नुपर्छ वी एज अ कम्युनिटी आइ एम नट सेइङ कि टु एन इन्डिभिजुअल कि नो तिमी आफ्नो क्रिटिकल थिङ्किङ बढाउ मात्र होइन कि वी एज अ कम्युनिटी एज अ सिभिलाइजेसन आई फिल लाइक हाम्रो एबिलिटी टु एनालाइज थिङ्स फर वाट दे आर विदाउट बिङ अफेक्टेड बाई इमोसन्स विदाउट बिङ अफेक्टेड बाई न्यारेटिभ एकदमै डिमिनिस भएको छ वी रिसेन्ट फ्यु डेकेड्समा हेर्ने हो भने हाम्रो इमोसनल इन्टेलिजेन्स भन्दा पनि इमोसनल जुन बायसनेस छ जे पनि कुरामा त्यहाँ फ्लो हुन्छौँ क्या हामी इन्फ्लुएन्सर मार्केटिङ इज अ प्राइम इक्जाम्पल अफ द्याट वाइ इट्स पपुलर इट्स बिकज इट्स 100% ड्रिभन बाई इमोसन्स सो क्रिटिकली जे पनि कुरा एनालाइज गर्ने हाम्रो एबिलिटी घट्दै गएको छ सो त्यसलाई काउन्टर गर्नको लागि सेन्सरसिप इज नट द सल्युसन के सेन्सर कसले गर्ने त सेन्सर गर्ने मान्छेको पनि त बायसनेस हुनसक्छ त हुन्छ अफकोर्स हुन्छ नि त सो देयर इज नो युनिभर्सल ट्रुथ या युनिभर्सल आइडियोलोजी भन्ने कुरा हुँदैन एन्ड इट्स जस्ट लाइक रिडर सुड बी अवेर जर्नलिजमको काम मिडियाको काम भनेको चाहिँ एउटा पर्सपेक्टिभलाई लाइमलाइटमा ल्याइदिने हो हाइलाइटमा ल्याइदिने हो एन्ड देन लेट द पिपल डिसाइड or let the people explore or let the people analyze हो कतिसम्म 70, 80, 90% सम्म इन्फर्म गर्न सकिन्छ होला तर नो सिङ्गल मिडिया इन द वर्ल्ड क्यान बी 100% राइट 100% अफ द टाइम्स होइन वी हेभ सिन दिस रिगार्डिङ लाइक एभ्री इयर केही न केही कन्ट्रोभर्सीमा चाहिँ जुन हामीले 100% बिलिभ गरेर आएको हुन्छ द्याट इज सेकेन्ड के होइन अनि कतिवटा कुरा चाहिँ कस्तो भएर जान्छ भनेपछि यसलाई क्वेसन गर्ने र भनेर जान्छ किनभने अगेन एउटा ग्रुपको आइडेन्टिटी इज एसोसिएटेड विथ द्याट आइडियोलोजी अनि त्यसपछि हामीले त्यसलाई सेक गर्नको लागि पनि डर हुन्छ किनभने हामी क्यान्सल्ड हुने हो कि हामी सेन्सर्ड हुने हो कि हामी अदर साइड अफ द्याट वार हुने हो कि त्यसलाई आइडेन्टिफाई हुन्छौँ कि भन्ने कुरा आउँछ बीट रिगार्डिङ द होल पेन्डेमिकको कुरामा भनौँ भने कतिवटा कुराहरू अहिले आइरहेको छ विच आर डिबेटेबल नट इस्टाब्लिस्ड बट देन लाइक अल्टरनेटिभ आइडिया आइरहेको छ बीट जियो पोलिटिक्सको कुरामा अल्टरनेटिभ न्यारेटिभ्सहरू बिल्ड भइरहेको छ नेपालकै हिस्ट्रीको कुरा पनि भनौँ न हिस्ट्री भन्दा भएको कुरा हो कि त्यो समेत फर अ फ्याक्ट हामीले वी क्यानट पुट आवर लाइफ अन द लाइन बिहाइन्ड वाट वी अज्युम कि हिस्ट्री भने यही हो भनेर भनेपछि आई मिन अरू कुराहरू इज जस्ट आइडियाज भनेर जस्तो लाग्छ कि मलाई सो द बिगेस्ट च्यालेन्ज चाहिँ के लाग्छ भनेपछि अफकोर्स मिडिया इट्स अलवेज गोइङ टु हेभ inaccuracies be it because of vested interest or influence को कारणले or out of ignorance को कारणले पनि हुनसक्छ but then we as a people we as citizens हामीहरूको ability to think चाहिँ should be groomed in a way that censorship shouldn't be the only त्यो line of defense यो त लाइक जति हामी अगाडि बढ्नेवाला छौँ नि त्यो त झन् ठुलो समस्या हुनेवाला छ जस्तै हामीले वरिपरि इन्डियामा हेरौँ न होइन जस्तै त्यो रेस्लर के प्रोटेस्ट भइरहेको थियो राइट अनि पुलिसले समातेको थियो गाडीमा चाहिँ उनीहरू हाँसिरहेको भनेर फोटो आएको थियो आई डोन्ट तपाईँले हेर्नुभयो कि मैले आर्टिफिसियल
अब दिस इज वाट वी आर ट्याक्लिङ विथ के एडभान्स लाइक त्यो चिज चाहिँ नेपालमा आइसकेको छैन क्या बट हामीले फर अ फ्याक्ट नो कि जुन टेक्निक इन्डियामा युज भइरहेको छ त्यो स्लोली मोरलेस हाम्रोमा आउँछ कि अनि त्यसको निम्ति आर वी रेडी टु काउन्टर द्याट त्यो मात्र होइन इभन इन युएसमा जुन बेला ट्रम्पलाई अस्ति कोर्टमा ल्याउने भन्ने कुरा थियो अनि त्यसलाई समातेको रिडिकुलस त्यो भागिरहेको एआई जेनेरेटेड पिक्चर्सहरू थियो फर कति आवर्ससम्म त ट्विटरभरि त द्याट वाज लाइक वाउ यस्तो भयो टाइपको भएको थियो पछि पनि त रिडिक्युल भयो नि त त्यो आइडियालाई बट सो मिसइन्फर्मेसन त स्प्रेड हुन्छ नै होइन वी क्यान नट रिलाइ अन ग्रुप आइडेन्टिटी या भने चाहिँ यो आइडियोलोजिजहरू जुनमा चाहिँ हामी स्ट्रिक्टली एन्ड द्याट इज समथिङ आई थिङ्क हाम्रो पहिलादेखि नै त्यसरी नै हामीहरू सिकेको पनि त्यसरी नै छौँ जस्तो लाग्छ क्या जस्तो कि अब मेरो घरमा चाहिँ मेरो ड्याड इज मोस्टली एकदमै राजा मोनार्क काइन्ड अफ तिर हुनुहुन्छ कि राजा हुनुपर्छ काइन्ड अफ भनेर अन्त आई नो फर फ्याक्ट कि आई क्यानट च्यालेन्ज हिम अन द्याट कति कुराहरूमा आई क्यान बट देन अगेन कति कुराहरूमा चाहिँ आई क्यान नट द्याट्स हाउ ही थिङ्क्स द्याट्स हिज ओपिनियन मेरो ओपिनियन डिफ्रेन्ट होला बट त्यो जुन इन्भाइरोमेन्टमा जुन जसरी हुर्किएको छ त्यसले चाहिँ हामीलाई धेरै कुरामा चाहिँ सेप गरिन्छ क्या एन्ड कन्भर्सेसन भन्ने कुरा या भन्छ आइडिया डिस्कस गर्ने कुरा यतिसम्मको ट्राइबल भइसक्यो कि वी क्यान नट सिट अक्रस समन विथ एन अपोजिङ आइडिया एन्ड एक्चुली ट्राई टु कम टु अ कन्क्लुजन होइन हाम्रो आइडियाज नै एकदमै कस्तो भइसक्यो भनेपछि इट्स सो सेक्रेट डिस्कस गर्नै हुँदैन त्यो कल्ट बाबाहरूको भगवान्हरूको कल्ट हुन्छ नि इन्डियामा बाबाहरूको त्यस्तै काइन्ड अफ भइसक्यो आइडिया क्वेसनै उठाउन नमिल्ने काइन्ड अफ भइसक्यो कि सो त्यसरी त द्याट डिभाइड इज जस्ट गोइङ टु बी बिगर एन्ड बिगर एन्ड बिगर एन्ड द्याट इज द प्रब्लम वी आर ह्याभिङ अहिले यसमा चाहिँ पपुलिस्ट मुभमेन्ट जुन चल्छ नि लाइक इभन संसारभरि नै चलिरहेको छ इफ यु लुक एट इट सबै देशमा चाहिँ कोही न कोही पपुलर एजेन्डा उठाउने एउटा मासलाई प्लिज गर्ने त्यसको रियलिस्टिक ब्याकिङ केही पनि छैन स्पेसली अल्टरनेसनलिस्टिक कुरा गरिदिने त्यसले चाहिँ जनतालाई फाइदा पुग्छ कि पुग्दैन दिस इज इट पर्सेप्सन सुन्दा राम्रो सुनिन्छ नि त त्यही भएर त सोसियल मिडियामा बिग्छ भने फेरि त्यही बिग्छ पनि यस लाइक द बेस्ट थिङ इज नेपालीको निम्ति चाहिँ इन्डियालाई गाली गर्दै यस्तो बेस्ट थिङ स्योर चल्यो होइन यो मान्छे हुनुपर्छ हाम्रो नेक्स्ट लिडर इट्स भेरी इजी क्या तर गाली गरेर मात्रै समस्या समाधान भयो त त्यसमा त कुरा छ आई थिङ्क मोनार्की कुरामा चाहिँ राजा हो देश बचाऊ बट वेस्ट द प्लान के कसरी बच्छ त नि गिभ मी अ प्लान 1 2 3 यस्तो हुन्छ के अनि अर्को जस्तो लजिक हुन्छ नि एउटा राजा भन्दा त के 100वटा राजा भन्दा एउटा राजा ठिक यो कुरामा चाहिँ इज द फ्रस्ट्रेसन अफ द पिपल स्पिकिङ बिकज फेरि यो फ्रस्ट्रेसन त बिकज लेट्स चाहिँ हामी मोनार्कीमा गयो अरे लेट्स चाहिँ भयो अरे 10 वर्ष फेरि फ्रस्ट्रेसन आयो कि फेरि गो ब्याक टु देम हामीसँग त्यो टाइम छैन कि हामी सिस्टम चेन्ज गरेर धेरै वर्ष बिताइसक्यो क्या लास्ट 50-60 वर्ष सिस्टम चेन्ज भन्नु बिताइसक्यो क्या दिस टाइम वी स्टिक टु वान अनि त्यसमा चाहिँ यसको प्रब्लमलाई हटाउनु त जस्तो अर्को भनेको चाहिँ 100वटा राजा भन्दा एक राजा ठिक छ नि राजा इज नट वान पर्सन के इट्स इन्स्टिट्युसन के राइट त्यहाँ 100 मान्छे हुन्छ के त्यो अब त्यसको बारेमा डिबेट गर्ने कसरी के लाइक यो कुरा चाहिँ नि मोनार्की चाहिन्छ कि चाहिँदैन यसमा हेल्दी डिबेट भएको देखेकै छैन कि मैले हामीलाई त आई थिङ्क डिबेट गर्नै आउन छोडे जस्तो लाग्छ कि मैले चाहिँ लेट्स चाहिँ राजा चाहिँदैन भन्यो भने द नेक्स्ट कमेन्ट जुन तलबाट आउँछ नि त त्यसपछि त नेताको चम्चा त भेडा हो नो मेरो थेसिस के भन्दाखेरि चाहिँ नेपाललाई राजा चाहिँदैन नेताले सही गरे त्यो सेपरेट डिस्कसन हो कि त्यसमा पछि कुराहरूलाई के अथवा अहिले कुरा गरौँ त्यो एक्सक्लुसिभिटी भन्छ नि इफ नट यस देन नो भने जस्तो कि स्पेक्ट्रम हुन्छ नि कहिले पनि इफ यु आर नट विथ अस यु आर अगेन्स्ट अस नै भयो के अर्को लाइन हुन्छ नि एभ्रीवन द्याट डज नट अग्री विथ मी इज हिटलर भनेर सो त्यो डिबेट गर्ने स्किल पनि चाहिने हो लाइक मेरिटमै डिस्कसन हुनु पऱ्यो क्या त्यो चाहिँ हामी एकदमै यो थ्रु इमोसन्स र ग्रुप थिङ्किङको बेसिसमा ग्रुप आइडियोलोजीको बेसिसमा जान्छौँ जस्तो लाग्छ कि लाइक फर द लङ्गेस्ट देयर वाज वान पोइन्ट जहाँ चाहिँ मलाई चाहिँ कम्युनिस्टहरू भन्थ्यो कि किन भनेर भन्छ अब आम नट अ कम्युनिस्ट आम अ क्यापिटलिस्ट इफ एनिथिङ आम अ क्यापिटलिस्ट आई लभ क्यापिटलिजम होइन अफकोर्स इट्स नट द मोस्ट पर्फेक्ट सिस्टम कुनै पनि छैन वर्ल्डमा तर
better of the evil भने capitalism हो. And it just so happened कि मेरो पडकास्टमा majority of like engineers जो बोलाउँदाखेरि पनि लेफ्ट लिनिङ नै हुन्थ्यो क्या. अन्त लेफ्ट लिनिङ किन आउँथ्यो भने एकजना लेफ्ट लिनिङ आयो उसको रेकमेन्डेसन अर्को आयो आउँदा अनि यहाँ डिस्कस हुने आइडियाज वाज नेभर अबाउट पोलिटिक्स. इट वाज अबाउट द एजेन्डाज जहिले पनि डिस्कस हुन्थ्यो. अन्त तर सिन्स द्याट पर्सन रिप्रेजेन्ट्स एन आइडियोलोजी त्यो आइडियोलोजी मतिर पनि लाइक मान्छेले आइडेन्टिटी मतिर पनि फाल्न थाल्यो कि लाइक दिस गाइ इज अ लेफ्टिस्ट दिस गाइ इज अ लेफ्टिस्ट. अनि मैले यसो हेर्दाखेरि इफ एनिथिङ लाइक मेजोरिटी अफ मेरो कम्प्लिट ब्लकमा त छैन तर कतिवटा आइडियाज इट्स राइट सेन्टरतिर लिन हुन्छ कि म चाहिँ. अनि इट जस्ट गोज टु सो लाइक यो ग्रुप आइडेन्टिटी र ग्रुप आइडियोलोजी भन्ने थिङ चाहिँ इट्स जस्ट टेकिङ ओभर वेयर बाई हामीले चाहिँ एउटा ग्रुपमा हामी भनौँ न हामी एउटा त्यो ग्रुपको सदस्य हो भनेपछि यसको सबै आइडियोलोजीलाई डिफेन्ड गर्नुपर्छ या प्रमोट गर्नुपर्छ काइन्ड अफ फिलिङमा हुन थाल्यो नि त. होइन वी सी द्याट ह्यापनिङ स्पेसली प्राइम इक्जाम्पल्स भने त यो बाबाहरूको कल्टहरू हो. इफ यु लुक एट इन्डियामा जुन नेपालमा पनि हुन्छ होइन. एन्ड त्यो क्वेसन नै गर्यो भनेपछि अ मास विल अट्याक यु होइन. लजिक भन्ने कुरा मतलब छैन. अनि सो हेल्दी डिबेटको लागि ठाउँ कहाँ छ त. द्याट इज वेयर सेन्सरसिप्स क्रिएट हुन्छ. अनि सेन्सरसिप्स क्रिएट भएपछि अटोक्रेटिक रिजिम्सहरू त्यहाँबाट सुरु हुने हो. अनि द्याट्स वेन द तिम्रो इन द लङ रन अहिले होइन मेबी 10, 20, 30 इयर्स आउन लाइन डेमोक्रेसी हराउनु भनेको त्यसैबाट त हो नि त. इभन लाइक एथेन्समा छ नि हाम्रो ओल्ड जब डेमोक्रेसीको कन्सेप्ट आएको थियो त्यहाँ त दे हेभ अ काउन्सिल 500जना ऱ्यान्डमली लाइक नट रिप्रेजेन्टेड क्या डाइरेक्ट डेमोक्रेसी 500जना ऱ्यान्डमली छानियो उसको डिसिजन हुन्छ. सोक्रेटिसलाई त्यही भएर मार्थ्यो. 280जनाले चाहिँ युथलाई करप्ट गर्यो भने मार्थ्यो. अब त्यसपछि चाहिँ आई डोन्ट इफ यु नो अबाउट इट अर नट हाम्रो डेमोक्रेसीको प्रब्लम के भन्दाखेरि चाहिँ सबैले बोल्न पाउँछ सबैको चाहिँ बोल्ने अधिकार छ तर कानलाई मिठो कुरा कुन सुन्छ भन्दाखेरि चाहिँ एउटा सर्टन न्यारेटिभ मिठो सुन्छ कानलाई जुन रियलिस्टिक नहुन सक्छ कि. जस्तै चुनावमा त्यही त नि लाइक बिरामी छ डक्टरले छान्ने कि चक्लेट दिने मान्छेले छान्ने जस्तो बच्चाको निम्ति उसले 100% चक्लेट दिनलाई छान्छ नि. अनि त्यो भनेपछि त लाइक एथेन्स पनि भएको त्यही नि हो. पब्लिस्टहरू आइपुग्यो एउटा सर्टेन ग्रुप आइपुग्यो उसले आफ्नो इन्फ्लुएन्स पार्यो खाइदियो डेमोक्रेसी फर थाउजन्ड अफ इयर त्यो कन्सेप्टै हरायो. इट्स अ लेजिटिमेट च्यालेन्ज हाम्रो निम्ति पनि कसरी रोक्ने त्यसलाई भनेर. एन्ड इभन लाइक लट अफ आई सी एक्टिभिस्ट मुभमेन्टहरूमा पनि म त्यही देख्छु क्या. इट्स ड्रिभन बाई इमोसन्स अनि इट्स ड्रिभन बाई पिपल वान्टिङ अ भेरी फेयर वर्ल्ड र भेरी क्लिन पोजिटिभ गुड कोट एन्ड कोट गुड वर्ल्ड काइन्ड अफ के विच 100% त हुन सकिँदैन. अफकोर्स कसरी डिफ्रेन्सेसलाई मिटिगेट गर्ने भन्ने कुरा चाहिँ हो. टु सम एक्सटेन्ट फेयरनेस कसरी प्रमोट गर्ने भन्ने कुरा त हो. बट देन वर्ल्ड क्यान नट बी अलवेज लाइक हुन्छ 100% गुड भन्ने त हुँदैन. द्याट्स द रियालिटी अफ आवर लाइफ ह्युमन लाइफ द वर्ल्ड. जे पनि आई मिन गुड कम्स विथ इभल इभल कम्स विथ गुड. फर सम वान टु be able to live someone has to die. That's the part of the food chain. That's a sad reality and most people would not like to accept that. त्यो कारणले गरेर जसले त्यो न्यारेटिभ बोलिदिन्छ जसले त्यो फ्यान्सीफुल र पपुलिस्ट न्यारेटिभ बोलिदिन्छ and that's the person who gets the opportunity and you're just being in a way manipulated. which is why like प्राय वर्ल्डको डिक्टेटरहरू सबै डेमोक्रेसीबाट जितेर आएको पपुलर लिडर नै हुन् के. ट्रु. हाउ इज इट ह्यापनिङ भन्दाखेरि त्यही नै हो. आफै नै कुनै कुरालाई चाहिँ छुट्याउन सक्छ कि सक्दैन त्यो चिजलाई चाहिँ क्रिटिकल्ली चाहिँ दिस इज राइट यहाँसम्म राइट भने यहाँ चाहिँ रङ भन्ने भनेर इभन दो मलाई त्यो लिडर मनपर्छ त्यो भन्न सक्ने स्किल डेभलप भयो भने चाहिँ इट इज गोइङ टु बी पेनफुल फर अल. मलाई पनि अनि अलिकता कन्सर्निङ लाग्ने भनेको चाहिँ नेपालको कन्टेक्समा दिस आइडिया द्याट युथ आयो भने सबै प्रब्लम सल्भ हुन्छ है भनेर क्या. एन्ड बाई डिफल्ट युथ मात्र चाहिँ क्राइटेरिया हुनुहुन्छ जस्तो लागेन क्या मलाई चाहिँ. युथ आउनु राम्रो हो तर युथले भनेकै सबै कुरा राइट हुन्छ मात्र चाहिँ होइन क्या. अगेन त्यहाँ पनि वी जम्प फ्रम वान एक्सट्रिम टु अदर एक्सट्रिम. इट्स जस्ट आई थिङ्क हाम्रो ह्युमन नेचर नै एउटा एक्सट्रिमबाट अर्को एक्सट्रिममा जाने कि इफ यो काम गरेन भने त्यसको अपोजिटले काम गर्छ भन्ने काइन्ड अफ सोचाइमा जान्छौँ. बिकज ऊ गर्न पायो नि त ब्लेम सिफ्ट गर्न पायो नि त. बुढाले काम गरेन नयाँले काम गर्छ ल. सो सबै जति पनि समस्याका छन् त्यो सबैलाई बुढा थुपारिदियो. एउटा यसको सिम्पल चाहिँ मेरो एकजना साथीले इन्जिनियरिङ गरे होइन अनि हि युज टु बी एकदमै आदर्शवान हुन्छ नि. म घुस खाँदिनँ कि
म करप्ट, म सिस्टममा खतरा काम गर्छु, उसले लोकसेवा कटायो, सरकारी जागिर खायो। 1-1.5 वर्षपछि चाहिँ हि बिकेम द पार्ट अफ द सिस्टम, त्यही करप्टको। अनि उसले के भन्थ्यो, मैले चाहिँ मेरो पर्सनली मेरो माथि एकजना सिनियर हुनुहुन्थ्यो, एकदमै भेटरन, एकदमै रेस्पेक्टफुल मान्छे, उहाँले पनि पैसा खाइरहनु भएको छ कि अब जसको बेसिसमा मैले मेरो आइडियोलोजी बनाएको थिएँ, उहाँ जस्तो बन्न मन छ हुन्थ्यो। अब उहाँले खाइरहनु पाएको, सबैले खाइरहेको छु, म चाहिँ किन नखानु। हि इज चेन्ज क्या। अब युथ हो, अब पुरानोलाई दोष लाएर भयो त, हि इज अ यङ्गर गाई। सो युथ हुँदैमा सबै समस्या समाधान हुन्छ भन्ने सोच्नु पनि इज रङ। युथले सर्टन केही बेनिफिट देला, पुरानोको पनि किन फाइदा छ। मेरिटको कसलाई दिने, को क्वालिफाइड हो, कसले चाहिँ, आई थिङ्क यो कुरा पनि डिस्कसन नै हुँदैन क्या। जस्तै हामीले रिसर्च गर्दा पनि सबैभन्दा कम्ती चाहिँ डेटा नै भेटिँदैन कि रिलेटेड इन्फर्मेसन जेको बारेमा भिडियो भन्दैछ, त्यही इन्फर्मेसन इन्डियाको निम्ति प्रशस्तै छ। युएसको डेटा जति नै भेटिन्छ, त्यही टपिकमा चाहिँ नेपालको डेटा खोजेर के पनि भेटिँदैन कि। अब त्यो गभर्मेन्टसँग छ, त्यो पब्लिक नरहेको कि थाहा छैन। तर विदाउट डेटा जुन डिसिजन हामी लिँदैछौँ त्यो त कसरी इन्फर्म डिसिजनै भएन नि। नो, द प्रब्लम इज हाम्रोमा रिसर्चमा इन्भेस्टमेन्ट छैन कि। आई हेभ टक टु सो मेनी एकाडेमिक्सहरू, सबैले भनेको कुरा त्यही हो। यहाँतिर चाहिँ रिसर्चमा चाहिँ स्पेन्डिङ गभर्मेन्टको एलोकेसन नै छैन। जस्ट अनि के को बेसिसमा हामी पोलिसिज बनाइरहेको छौँ त, इट्स जस्ट बेस्ड अन एन अजम्पसन, नट हिस्ट्री और डेटा। अफकोर्स देयर आर सम, बट देन लाइक जुन लेभलमा डेटा हुनुपर्ने हो, डायग्नोसिस हुनुपर्ने हो, त्यो छैन क्या। त्यो नहुने बित्तिकै जुन पोलिसी बन्छ, जुन कुरा हुन्छ भन्यो, अब लेट्स सी अब के हुन्छ। अनि 6 महिनापछि चाहिँ अनि ला भएन छ, उचित भयो। हाम्रो कति धेरै सरकारी डिसिजन चाहिँ 2-3 महिना रिभर्ट हुन्छ, बिकज त्यसको केही बेसिसै छैन क्या। राइट। अनि सो दिस इज हाउ इट इज नि यस्तो। सो यो मलाई चाहिँ लाग्ने कुराहरू भनेको चाहिँ यो इन्डिभिजुअल आइडेन्टिटी हराइरहेछ कि बिस्तारै, रादर देन लाइक ग्रुप आइडेन्टिटीले नै टेक ओभर गरिदिन्छ कि। बिट एनिथिङ, आइडियोलोजीको कुरा गर, चाहे डेमोग्राफीको कुरा गर, एज, जेन्डर और प्लेस, वाट एभर इट इज, इट्स जस्ट लाइक we have stopped looking at individual as a person, but rather a member of this community or this group भनेर। and that is where we analyze कि उसले भनेको सबै कुरा, अगेन त्यो मान्छेमा भित्रमा पनि अर्को ग्रुप छ कि, त्यो मान्छेको थट्स पनि त इन्डिभिजुअल थट्स होइन कि, इट्स अ ग्रुप अफ द्याट पर्सनको आइडेन्टिटी। सबै कुरा राइट हो या सबै कुरा रङ हो, डिपेन्डिङ अपन यो मान्छे जुन ग्रुपमा छ त्यो ग्रुपको सबै मान्छे राइट हो या सबै मान्छे रङ हो। इट्स अ मेस के भित्र। इट्स इजियर नि त, ग्रुपको पार्ट बन्न इट्स इजियर। त्यहाँ बसेर चाहिँ क्वेसन गर्ने इट्स मस्ट डिफिकल्ट। तिमीले जुन भन्यो योर इन्ट्रेस्ट इन हिस्ट्री, द्याट इज समथिङ आई सेयर एज वेल। मलाई चाहिँ पहिला त्यस्तो हिस्ट्रीमा आइम लाइक इन्ट्रेस्ट चाहिँ थिएन, बट देन द मोर आई ट्राई टु अन्डरस्ट्यान्ड, स्पेसली नेपालको, आई हेभ ह्याड फ्यु हिस्टोरियन्सहरूसँग कन्भर्सेसन अन क्यामरा एन्ड अफ क्यामरा पनि। अनि टु मी इट्स सो फेसिनेटिङ। कतिवटा कुराहरू चाहिँ अफ क्यामरामा भइन्छ जुन मेबी देखाउन सकिँदैन या कन्ट्रोभर्सियल छ होला, बट अगेन नेपालको हिस्ट्री इज इन्सेन है, फेरि अर्कै लेभलको छ। हामीले चाहिँ आई थिङ्क यो साउथ इन्डियन र हिन्दी मुभीको इन्फ्लुएन्स हो कि अरू कुनै सिरिजको इन्फ्लुएन्स हो कि, हामी स्केल्स खोज्छौँ क्या। अनि नेपाल एज अ स्मल कन्ट्री त्यो स्केल हुँदैन क्या, त्यो लाखौँ ब्याटल हुँदैन क्या, तर हजारौँको ब्याटल इज अल्सो इन्ट्रेस्टिङ के। अनि स्पेसली लाइक हिस्टोरिकल मुभिजहरू भन्छ नि, कुन मुभी हुन्छ एउटा सर्टमा चाहिँ यु हेभ 1 लाखजना मान्छे, अर्को सर्टमा 2जना उभिरहेको छ क्या, त्यो ब्यालेन्स भएन नि त। अनि हिस्टोरीलाई पनि इफ यु लुक एट पोलिटिक्सको पावर डाइनामिक्सको कुरा इट्स सो इन्ट्रेस्टिङ होइन, तर स्केल खोजे मेरो पर्सनली साथीहरूलाई चाहिँ हिस्ट्रीको किताब दिए बोरिङ छ अरे, अरू पढ्नु कस्तो खतरा इभेन्ट छ, खतरा पुरा गेम अफ थ्रोन्सको भाइ पाउँछ भन्छ। यु एनालाइज द पावर गेम, मान्छेको पोलिटिक्सको कुरा हेर, इट इज मच बेटर देन द्याट। तर त्यो कुरा त अब you have to read it. And the sad thing about history is history, just like नेपालको हिस्ट्री चाहिँ it's so much changed because of politics देखि लिएर धेरै कुराहरूले हिस्ट्री कति हटिएको छ, कति जान दबाइएको छ, कति फेरबदल भएको छ, कति चाहिँ मेन्सन नै हुँदैन। फ्रम वाट आइभ हर्ड, आई डोन्ट नो, बट देन लाइक कलेजेसमा आजकल खासै हिस्ट्रीको कुराहरू हुँदैन, धेरैवटा इभेन्ट्सहरू जुन हाम्रो बेलामा मेबी पढाएको थियौँ होला भन्ने कुराहरू के। एन्ड हामीले पनि जे पढ्थ्यो इट इज अगेन डाइल्युटेड काइन्ड अफ हिस्ट्री भनेर भन्छ, नट द राइट न्यारेटिभ, एभ्रिथिङ हिरोइक मात्र देखाएको छ। पञ्चायत कालमा चाहिँ एउटा डेलिभरेट एक्सन चाहिँ लिएको हो, लाइक हिस्ट्री चाहिँ यो तरिकाले चाहिँ यो कुरा चाहिँ सुन्नुपर्छ। जस्तै हाम्रो पृथ्वीनारायण शाहको फोटो छ नि, जुन आउन चल, इट इज नट इज रियल पोर्ट्रेट। ओके, डिड यु नो द्याट?
सो जुन औँला चुच्चो देखाएको फोटो छ त्यो रियल अफकोर्स फोटो हुँदा क्यामेरा पनि थिएन त्यो बेला, तर त्यो टाइममा भएको पोर्ट्रेटहरू त्यो टाइममा भएको मूर्तिहरू हेऱ्यो भने इट्स भेरी डिफ्रेन्ट के। अनि त्यो त बनाएको हो नि त चित्र, त त्यो चित्र किन बनाएको, बिकज एउटा सर्टेन नेरेटिभ चाहियो क्या, फर गुड अर ब्याड जस त्यो एज अ डिबेटेबल थिङ, मलाई त्यो मतलब भएन। तर जुन चित्र चाहिँ त्यो बिकज पोर्ट्रेट किन बनाउँछ, मार्क स्टेटमेन्ट एउटा मार्क स्टेटमेन्ट। सो इफ यु लुक एट तरबार छ, झन्डा छ साइडमा, औँला छ, सो इट फिट्स इन टु द्याट नेरेटिभ के। अनि जुन हाम्रो कतिवटा बिलिफ छ नि, आई थिङ्क त्यो नेरेटिभ चाहिँ पञ्चायत कालपछि बनेको छ क्या, बिकज हामीले कहाँबाट सिकिँदैन, हाम्रो टिचरबाट सिक्यौँ, तर हाम्रो टिचरले के पढ्नु भन्दाखेरि त त्यही टाइम कुरा पढेको हो नि त। आई थिङ्क त्यसमा चाहिँ ठुलो डिस्कर्स हुनुपर्छ लाग्छ क्या। पञ्चायत कालमा जुन एजुकेसन भर्खर अलिकति फैल्यो होइन, त्यो टाइममा जुन डकुमेन्ट्सहरू पढियो, जुन किताबहरू पढियो, त्यो चिज चाहिँ कतिको एक्युरेट थियो, त्यो एउटा सर्टेन नेरेटिभको पार्ट थियो कि थिएन। जस्तै रिसेन्टली हामीले नेपाली भाषाको बारेमा भिडियो बनायो होइन, नेपाली भाषा हराउँदैछ भनेर, त्यसमा एउटा मेन्सन छ कि जस्तै पञ्चायत कालमा चाहिँ नेपाली भाषालाई प्रमोट गर्नु पऱ्यो, राइट, बाँकी भाषा चाहिँ लाइक रिटर्न स्टेटमेन्ट नै हो क्या त्यो त्यसबाट निकालेको मिनिङ होइन क्या, शब्दमै त्यही लेखेको छ क्या, नेसनल युनिटी चाहिन्छ, हामी एकता हुनुपर्छ, त्यही भएर अरू भाषालाई चाहिँ हटाइदिउँ, त्यसलाई प्रमोट गर्न आवश्यकता छैन, विच इज अ रङ आई थिङ्क। त्यो स्टेप कसैको मदर ल्याङ्ग्वेज त किन मार्नु। अब फर राइट अर रङ एउटा नेरेटिभ त बन्यो। आई थिङ्क हाम्रो जति पनि अहिलेको प्रेजेन्ट कतिवटा नेरेटिभहरू छ, त्यो नेरेटिभ त त्यो टाइममा बनेको हो, त्यसको बारेमा अब कसले खोज्ने के, त्यसको बारेमा डिस्कोर्स कहिले गर्ने भन्ने कुरा छ कि। सो यो यस्तो कुराहरूमा चाहिँ वेन यु मेक अ भिडियो बनाउँछु भनेर भन्दाखेरि चाहिँ लाइक अफकोर्स देयर इज अ नेरेटिभ यु अल्सो वान्ट टु फलो, कहाँ कहाँ चाहिँ अलिकता आफ्नो भनौँ न यो वेले देखाउनु पायो भने चाहिँ राम्रो हुन्छ जस्तो फिल हुन्छ होला होइन। अन्त डु यु थिङ्क लाइक त्यसले गरेर तिम्रो पर्सनल इन्ट्रेस्टलाई कहिले काहीँ चाहिँ एफेक्ट गर्छ इन द लङ रन? यस अफकोर्स, हामी सबै त किन इन्फ्लुएन्स त भइरहेको छौँ नि त। अनि अब दिस इज द बिगेस्ट च्यालेन्ज जस्तो लाग्छ कि वाट आई बिलिभ इज द्याट 100% ट्रु, 100% नहुनु, इज द्याट मोरलेस ट्रु अर नट, नहुनु पनि सक्छ। म यहाँ बसेर जे भन्दैछु त्यो त रङ पनि हुनसक्छ, त्यो कसैले अरूले फिड गरेको नेरेटिभ हुनसक्छ। अब त्यो त आई थिङ्क त्यसको निम्ति चाहिँ डज इट मेक सेन्स अर नट के। मेरो जस्तै मेरो एउटा सानो सर्कल छ, मेरो एउटा ग्रुप छ, त्यो ग्रुपमा चाहिँ हामी एउटै खालको कुरा गर्छौँ, त्यति मात्रै छ भने त्यो त एकछिन मोनोटोनस भइहाल्यो नि। त्योसँग कन्ट्राडिक्टिङ भएको आइडिया छ भने डिस्कस गरौँ न, त्यसको आफूले हेर्ने सोर्सेस बाहेक पनि सोर्स पनि हेरौँ, त्यसले एउटा ब्यालेन्स पिक्चर आउँछ कि भनेर। तर हिस्ट्री पढ्दाखेरि यु सुड नट लाइक हामीले कति हिस्टोरिकल भिडियो बनाउँछौँ नि त, हामी एउटा मात्रै भिडियो एउटा मात्रै किताब पढ्न चाहँदैनौँ कि, त्योभन्दा अलिकति फरक खालको नेरेटिभ भएको मान्छेको पनि पढ्न मन छ, सो द्याट वी क्यान गेट अलिकति बिगर पिक्चर के। त्यो चिज चाहिँ एउटा चिज पढ्यो बिकज एभ्री राइटरले चाहिँ लेखेको हुन्छ कि एज इफ एनी ट्रुथ हो। ट्रु। सो त्यो भएपछि त अनि इफ यु स्टार्ट बिलिभिङ द्याट हामी कता पुग्छौँ त। सो रिसर्चको लागि मोस्टली यु गाइज गो बाई बुक्सहरू पनि, बुक्सहरूबाट पनि पढ्छौँ? यस, बुक्स, आर्टिकल्स, अनि वी ट्राई टु फाइन्ड समवन के हरेकचोटि चाहिँ। अब कतिचोटि चाहिँ इट इज नट पोसिबल, टाइमको क्रन्चको कारणले एक्ज्याक्टली ठ्याक्क जो मान्छे चाहिएको त्यो मान्छे भेटिँदैन कि। अनि त्यो चाहिँ फ्याक्ट चेकिङ, त्यसलाई चाहिँ केही मिस्टेक भयो कि भएन, क्वालिटी कन्ट्रोल नै हो क्या सबभन्दा ठुलो बिगेस्ट च्यालेन्ज हुन्छ नि। इन्फर्मेसन जति पनि छ कि त्यसलाई कम्पाइल पनि गरेर त्यो स्किल सिकिसकेको छ। अब त्यो चिज चाहिँ राइट भयो कि भएन, इभन दुईवटा राइट चिजलाई चाहिँ सँगै राख्दा र त्यसलाई जक्स्टापोज गर्दाखेरिको मिनिङ अर्कै हुनसक्छ कि। सो त्यो चिज चाहिँ चेक गर्नु चाहिँ गाह्रो पर्छ। त्यही भएर वी ट्राई टु फाइन्ड समवन जसले चाहिँ पर्सनली भिजेको मान्छे छ नि त। एकचोटि त्यही भएको थियो कि प्लेन क्रास सम्बन्धी भिडियो बनाएको थियौँ, अनि समथिङ सर्टेन टेक्निकल डिटेल्स थियो, त्यो टेक्निकल डिटेल्सको इन्टरप्रिटेसन रङ भइदियो क्या। ओके। अनि एकजना पाइलटले आएर त्यो कमेन्ट गरिदिनु भयो यो रङ छ भनेर, अनि मैले पिन पनि गरिदिएँ क्या, जुन म नर्मली गर्छु क्या, जसले चाहिँ एक्ज्याक्टली लाइक क्रिटिकल्ली चाहिँ लजिकली चाहिँ यो कुरा रङ चाहिँ म पिनै गर्छु कि लेट्स डिस्कस अन द्याट, बिकज मैले सब थोक जानिसकेँ भनेको खोजेको त होइन। अनि हाम्रो डिस्कसन भयो नि, पाइलटले त प्लेन चलाएको हो, हामीले त पढेको हो क्या, अनि चलाउनेको भन्दा हाम्रो एक्सपिरियन्स त पक्का पनि बढ्दैन, स्योर हो। सो त्यो भएपछि चाहिँ सकेसम्म मान्छेसँग कुरा गर्दाखेरि चाहिँ उहाँको प्लस एकजना पनि होइन, दुई तिनजना फरक भ्यू भएको मान्छे कुरा गरेपछि चाहिँ काइन्ड अफ गेट अ बिगर पिक्चर के, विच इज भेरी नाइस। सो इन टर्म्स अफ कम्युनिटी, जुन तिम्रो सब्सक्राइबर बेस या रेगुलर भ्युवर्सहरू छ, त्यसबाट लाइक फिडब्याक कसरी लिन्छौ? अनि इन टर्म्स अफ अगेन चेक एन्ड ब्यालेन्सको सिस्टम त्यो पनि हो नि त एउटा हिसाबले त, हाउ डु यु फाइन्ड देम? सो
कहिले कहिले चाहिँ वी मेक अ कम्युनिटी पोस्ट सोसियल मिडियामा पनि. अर्को चाहिँ आई थिङ्क आई हेभ अ गुड इनफ कनेक्सन जस्तो लाग्छ कि जुन पहिला थिएन. आई थिङ्क यो 1-1.5 वर्ष भएपछि चाहिँ एक किसिमको सानो कनेक्सन बनेको छ कि यस्तो खालको मान्छे को छ होला. अर द बेस्ट थिङ इज विल सर्च अन गुगल फेसबुकमा यो सम्बन्धी सबसे बेस्ट एक्सपर्ट को छ. अनि जस्तै हामीले ब्लड सम्बन्धी भिडियो बनायो अनि ब्लड सम्बन्धीमा चाहिँ को छ त वी फाइन्ड आउट पिपल. उहाँहरूलाई चाहिँ फोन गरेर हुन्छ कि मेसेज पठाएर हुन्छ नि विल गो एन्ड मिट देम के. त्यो भएपछि चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ. व्हाट अबाउट द भ्युवर्सहरू इन जेनरल? ओके, भ्युवर्सको चाहिँ इमेलमा कम्युनिकेसन एउटा मजाले हुन्छ. सोसियल मिडियामा कम्युनिकेसन पिपल रिच आउट टु यु द प्रोग्राम पनि डाइरेक्टली. ओके, यस. 2 टाइपको एउटा इमेल आउँछ. एउटा चाहिँ म टिम जोइन गर्छु भनेर, अर्को चाहिँ यसमा कन्टेन्ट बनाइदिनु भनेर. ओके. एन्ड वी अल्सो नो द्याट कि हामी सबैमा कन्टेन्ट बनाउन सक्दैनौँ कि हामीसँग त्यो म्यान पावर पनि छैन, त्यो टाइम पनि सक्दैनौँ क्या, चाहेर पनि सक्दैनौँ. अनि इट फिल सो ब्याड के मान्छेले रिच आउट गरिरहेको हुन्छ अनि कतिचोटि चाहिँ यु क्यान रिप्लाई ब्याक टु अल अफ देम के 20-30वटासम्म सकिन्थ्यो कि. एकचोटि त्यस्तै भएको थियो क्या, म चाहिँ सब कमेन्टको रिप्लाई गर्छु भनेर कि इट्स गुड फर इङ्गेजमेन्ट नि त. अनि सो आई थिङ्क 300-400 कतिवटा कमेन्ट भएको थियो होइन, सबको रिप्लाई गर्न थालेँ कि बसेर. एन्ड इट टुक मी फेरि जे पाएँ गर्नु पनि भएन, थ्याङ्क यू मात्रै भनेर पनि भएन. अनि त्यसपछि त्यसमा ओके यसको एन्सर यस्तो यस्तो सबै गर्दै गर्दै गएँ. 4 घन्टा लाग्यो. अनि 4 घन्टासम्म रिफ्रेस गरेँ, अर्को 200 कमेन्ट आइसकेको थियो कि. सो दिस इज नट पोसिबल, यो सम्भव छैन कि. अनि आई थिङ्क कमेन्टमा यस्तो इन्ट्रेस्टिङ हुन्छ नि, जस्तै 10 मिनटको भिडियो छ, फर्स्ट मिनटमा कमेन्ट आउँछ क्या सच इन्ट्रेस्टिङ भिडियो भनेर. गाइज प्लिज एटलिस्ट हेर नि, यस्तो दुःख गरेर भिडियो बनाएको छ, हेरिसकेपछि भन. अब यु क्यान क्रिटिसाइज, यु क्यान लाइक इट होइन, तर सो यो निसको फ्युचर चाहिँ के देख्छौ? तिमीले अघि भन्यो नि त इभेन्चुली यो निस पनि मेबी मान्छेहरूले नरुचाउला या समथिङ एल्स आउला भनेर. हाउ डु यु सी द फ्युचर अफ द होल प्रोजेक्ट? यो निस यो जुन अहिलेको फर्मेट चलिरहेको छ नि, सिट डाउन भोइस ओभर हुन्छ, रेकर्डिङ हुन्छ, एडिटिङ हुन्छ, यो निस पनि केही सर्टन फेजपछि चाहिँ सेचुरेटेड चाहिँ हुन्छ पक्का पनि, बिकज दे आर सो मेनी क्रिएटर. राइट. अनि सबैलाई सधैँ जस्तै म युट्युबमा चाहिँ आई डोन्ट वान्ट टु जस्ट कन्टिन्युसली गेट एजुकेसन क्या, कहिले कहिले आई वान्ट टु चिल आउट पनि त. सो एउटा सर्टन फेजमा स्ट्याग्नेसन हुन्छ जस्तो लाग्छ. बट इट अल डिपेन्ड्स अन क्रिएटर लाइक अस क्या. हामी चाहिँ जस्तै 1 वर्ष अगाडि म बसेर भिडियो बनाइरहेको थिएँ, अब 1 वर्षपछि म त्यही गरिरहेको छु भने आई हेभ टु स्टार्ट आस्किङ क्वेसन्स टु माइसेल्फ के. सो त्यसको निम्ति कि त इभल्भ गर्नु पऱ्यो आफैलाई, फर्मेटलाई पनि थोरै इभल्भ गर्नु पऱ्यो, कि त यु हेभ टु इभन गो डिपर के. रिसर्च चाहिँ अब नेक्स्ट लेभल हुनु पऱ्यो. सो इदर यु क्यान गो डाइभर्स अर यु क्यान गो डिपर, 2टा अप्रोच छ. अर्को चाहिँ आई थिङ्क सम पिपल विल सस्टेन होइन जसरी पनि, तर अहिले जसरी ग्रोथ भइरहेको छ त्यो चिज चाहिँ त्यसरी ग्रोथ हुनु गाह्रो होला जस्तो लाग्छ मलाई 2-3 वर्षपछि चाहिँ. अर्को चिज चाहिँ आई थिङ्क क्रिएटरहरू पनि हामी मल्टिपल ट्यालेन्टवाला क्रिएटर हुन्छ जस्तो लाग्छ मलाई पर्सनली. जस्तै कमेडियन पनि हो तर उसले चाहिँ क्रिटिकल एनालाइसिसवाला भिडियो पनि बनाउँछ. सो आई थिङ्क डिफ्रेन्ट जनरा मिक्स पनि हुन्छ जस्तो लाग्छ. आइ एम नट स्योर हुन्छ कि हुँदैन, तर आई पर्सनली थिङ्क त्यस्तो हुन्छ होला. सो नेपाल बाहेक इन टर्म्स अफ ग्लोबली पनि कन्टेन्टहरू बनाउने प्लान छ कि छैन? राइट नाउ कुनै छैन त्यस्तो खालको. त्यसको सिम्पल रिजन चाहिँ हामी आफैले पनि बाहिरको कुरा धेरै बुझिसकेका छैनौँ. भर्खर नेपालको बारेमा बुझ्दैछौँ कि नेपालमै कति धेरै कुरा एक्सप्लोर गर्न बाँकी छ. अनि बाहिर ग्लोबल अडियन्सको निम्ति चाहिँ इनफ क्रिएटर छ के. अनि इट इज नट अबाउट उसो कम्पिट गर्न सक्दैन भन्ने एउटा त्यो छुट्टै पाटो भयो. कम्पिटको कुरा नि होइन कि जेन्युनली डु आई केयर अबाउट द्याट भन्ने कुरा भयो कि. उसको त्यो अडियन्सको निम्ति म उसलाई केटर गर्न सक्छु सक्दिनँ भन्ने कुरा आउँछ कि. आई थिङ्क इमिडिएटली सकिँदैन, बट यु नेभर नो. मलाई पर्सनली चाहिँ आई वान्ट टु कभर जियो पोलिटिक्सको भिडियो पनि, बिकज पर्सनली आई कन्ज्युम द्याट अ लट, आई रिड अ लट त्यसको बारेमा पनि. तर स्लोली चाहिँ फेज आउट गर्न मन छ. इमिडिएटली चाहिँ अब भोलि नै चाहिँ म रसियाको बारेमा भिडियो गर्दिनँ पक्का पनि. स्लोली चाहिँ फेज आउट गर्न मन छ. एन्ड जियो पोलिटिक्स इज इन्सेन अहिले हेर्ने हो भने लाइक मल्टिपल स्टोरिज भइरहेछ क्या अल अक्रस द ग्लोब. कहाँतिर ध्यान दिने त टाइपको हुन्छ, अनि कहाँतिरको कुन चाहिँ इन्फर्मेसन पत्याउने त हुन्छ क्या. हाउ डु यु सी अप्रोच अहिले जुन ट्विटरमा छ विच इज लाइक अल अफ सडन लाइक let everything be as it is kind of. So the censorship
kind of almost gone. If कुनै प्लेटफर्ममा सेन्सरशिप छैन भने इट्स ट्विटर अ बिगर प्लेटफर्ममा कतिजनाले मान्छेहरूले क्रिटिसाइज पनि गर्छ त्यस्तोसम्म हुनु नपर्ने हो भनेर कतिजनालाई दे आर वेलकमिङ इट पर्सनली तिम्रो एक्सपिरियन्स के छ इट्स अ गुड थिङ पनि एट द सेम टाइम एउटा सर्टेन ब्यालेन्स चाहिँ कसरी मेन्टेन गर्ने आई डोन्ट नो के जस्तै ट्विटरले गर्छ नि कुनै फेक इन्फर्मेसन हो त्यसको तलपट्टि एउटा कम्युनिटी नोट्स मलाई आइम लभिङ द्याट इज द बेस्ट सेन्सरसिप पनि छैन एट द सेम टाइम मिसइन्फर्मेसन हुनु भएन नि त फेरि त्यो त जता पनि बग्छ क्या अहिले ग्रुप मेन्टालिटी थियो नि 100जना मिलेर चाहिँ दे किप अन रिपोस्टिङ द सेम थिङ अनि मान्छेलाई त्यही लाग्छ नि त त्यो ग्रुप ग्रो हुन्छ कि मलाई चाहिँ त्यसको के राम्रो लाग्छ अहिले भनेपछि त्यो ठ्याक कम्युनिटी नोट्स भन्यो अगेन लाइक हाम्रो कतिवटा आइडियोलोजिजहरू इट्स लाइक एउटा प्याटर्न बेस्ड नै हुन्छ नि त सो आई फाइन्ड कि मेरो कतिवटा चाहिँ सेन्टर टु राइट काइन्ड अफ छ अनि त्यसपछि कतिजनाको पिपल अगेन आई रिलाइ अन इन्फर्मेसनहरू अनि कतिवटा इन्फर्मेसनको तल कम्युनिटी नोट्स देखेपछि मैले चाहिँ आई फाइन्ड आउट कि लाइक ओके सर सो यो चाहिँ रङ रहेछ है भन्ने अरू आजकल अर्को के आउनु थालेछ मेरो कन्टेन्टहरूमा भनेपछि इफ देयर इज समथिङ पोस्ट म त्यो पोस्ट क्लिक गर्छु अनि त्यो थ्रेडमा चाहिँ युजली अपोजिङ आइडियाजहरू आइरहेको हुन्छ क्या सो त्यसले चेक एन्ड ब्यालेन्स एकदमै दिएछ कि नत्र पहिला के हुन्थ्यो भने इदर त्यो कन्टेन्ट नै हुन्थेन अरू त्यो मैले जे आइडियोलोजी सब्सक्राइब गरेछु त्यसलाई भ्यालिडेट गर्ने कुराहरू मात्र हुन्थ्यो कि अहिले चाहिँ त्यो चाहिँ म देखाएको छुइनँ कि धेरैवटा कम्युनिटी नोट्स या भन्छ त्यो ठ्याक्क फिजिबिलिटी अफ द अपोजिङ आइडियाजले गरेर पनि चेक एन्ड ब्यालेन्स अरू एन्ड इट मेक्स यु वन्डर एज वेल त्यो थिङलाई चाहिँ अफकोर्स हामीले जत्तिकै क्रिटिकल थिङ्किङ भनेर भन्यो भने हामी पनि इमोसन्समा बग्छौँ हामी पनि ग्रुप आइडेन्टिटीमा छिर्छौँ हाम्रो पनि बायसनेस छ बट देन त्यसलाई चाहिँ इट मेक्स अस लाइक स्टेप वान स्टेप ब्याकवर्ड्सबाट चाहिँ लाइक हुन्छ होल पिक्चर हेर्न चाहिँ फोर्स गर्छ कि सो बिकज एल्गोरिदम नै त्यस्तो डिजाइन छ नि त आफू जे कुरा इन्ट्रेस्टिङ लाग्छ सेकेन्ड भिडियो पनि सेकेन्ड पोस्ट पनि त्यही सम्बन्धी आउँछ त्यही चिज हेर्दा हेर्दै त एन्ड आई थिङ्क टिकटक डज द्याट ब्रिलियन्टली टिकटकको एल्गोरिदम इज नाइस अर्को मैले थप्न मन लागेको चाहिँ लाइक पहिला एउटा विकिपिडियाको केस थियो क्या विकिपिडियामा त जसले एडिट गर्न मिल्छ राइट सो मोस्ट पिपल डोन्ट नो तर त्यो या एडिट गर्न मिल्छ लेट्स चाहिँ यो कप चाहिँ ब्ल्याक होइन वाइट छ अरे भनेर मैले विकिपिडिया लेख्थेँ ठिक छ अब विकिपिडिया क्रस चेक त हुन्छ उसले के चेक गरिदिन्छ दिस इज नट वाइट दिस इज ब्ल्याक हुन्छ तर वाट इफ कोही एउटा जर्नलिस्टले चाहिँ यो विकिपिडियाको आर्टिकल हेरेर चाहिँ उसले पत्रिकामा लेख्थ्यो अरे एउटा मेन स्ट्रिमकोले क्या इट क्यान ह्याभ इट त्यस्तो भएको पनि छ क्या अनि त्यही ठुलो सोर्सलाई चाहिँ अरूले पनि मान्थ्यो अरे अब 5-7वटा लिङ्क भइसकेपछि त जब भेरिफाई गर्न आउँछ यो कहाँबाट इन्फर्मेसन आएको भन्दाखेरि त्यो न्युजदेखि आएको अब त्यो त्यसको ब्याकलिङ्क बनिन्छ क्या अनि त्यो पनि धेरैचोटि भइरहेको हुन्छ क्या कन्फर्मेसन कसरी भइरहेको छ भन्दाखेरि चाहिँ एउटा आइडिया छ सेकेन्ड आइडिया छ त्यो सेम कनेक्टेड आइडिया हो तर थाहा छैन क्या अनि यसले पनि भनेको थियो त्यसले पनि भनेको थियो ऊ यति धेरैले भनिरहेको छ इट एक्चुली ह्यापन्स आई थिङ्क मेन स्ट्रिम इन अ नट सेल इज भइरहेछ त्यही नै हो एन्ड द्याट दिस इज वेयर इन्डिपेन्डेन्ट जर्नलिस्टहरू इन्डिपेन्डेन्ट क्रिएटर्स आर लाइक हेल्पफुल जहाँ चाहिँ च्यालेन्ज गर्छ जस्तै स्विडेनमा चाहिँ सेक्स कम्पिटिसन हुन्छ इट इज अ फेक इन्फर्मेसन क्या त्यो भइसक्यो आइसक्यो क्या मतलब पनि गर्थ्यो नि के हो तर हरेक मेन स्ट्रिमले लेख्यो नि त त्यो कुरा त अब उसले किन लेख्यो इन्डियनकै कुन चाहिँले चाहिँ सो गर्दै रहेछ जो अलि रेपुटेबल छ अब त्यो चिज हट्दैन क्या मेरो कतिजना साथीलाई भनिसक्यो भने त्यो फेक हो भनेर उसको दिमाग एन्ड ही वान्ट्स टु बिलिभ द्याट क्या पिपल वान्ट टु बिलिभ द्याट नै आई थिङ्क त्यो पनि एउटा कुरा हो क्या मिडिया कन्फर्मेसन बायस यस मिडियाले त भन्छ तर वी वान्ट टु बिलिभ अन द्याट स्टोरी पनि क्या जस्तै रिसेन्टली नेपालमा चाहिँ म्याकडोनल्ड्स कि को आएको समथिङ कि एउटा पोस्ट आएको थियो होइन फर्गट एउटा कुन फुड चेन आएको थियो क्या त्यो अप्रिल फुलको जोक थियो क्या थाहा छ त्यो त थाहा छ बट म अझै मान्छे भेटिरहेको हुन्छ कि उसले त्यो कहाँ खोलाएर रहेछ क्या बिकज लाइक एकचोटि म फ्याक्ट चेकिङको सेमिनारमा गएको थिएँ कि त्यसमा यसकै डिस्कसन थियो क्या 2-3 दिनको अडियन्सले एक किसिमको इन्फर्मेसन लिएर गइसक्यो उसले त्यसलाई फ्याक्ट मानिसक्यो अब उसलाई पछि सेकेन्डचोटि चाहिँ हामीले यो चिज चाहिँ रङ भयो भन्दाखेरि उसले त्यो सुन्न भ्याउँदैन क्या एकचोटि बसेपछि बसिहाल्यो अब त्यसलाई कसरी ब्यालेन्स गर्ने त्यो डिस्कसन थियो क्या त्यो पनि म्यासिभ च्यालेन्ज हो क्या कसरी ब्यालेन्स गर्ने र त त्यो डिस्कसन त्यसको बारेमा थियो क्या ओके कन्क्लुजन कन्क्लुजन आउनेवाला छैन बिकज त्यो त फेरि सुरुदेखि भएको नि त हाम्रो कोड छ नि सत्यले चाहिँ खुट्टा के जुत्ताको तोना बाँध्दाखेरि चाहिँ झुटले चाहिँ एक संसार घुमेर आइसक्छ भनेर क्या सो द्याट्स इट
Okay, bro, I think it was a very good conversation with you as well. Thank you so much for your time, and I wish you the best. I mean, like when it comes to अहिलेको मिडियामा जुन kind of information मैले नेपालमा चाहिन्छ है जस्तो लाग्छ, that is what you are doing, and there are so many other creators पनि, let's not forget that, त्यो निशमा जोइन गरेर आएको छ. And I feel like जुन number of views-हरु र comments-हरुमा discussion-हरु देख्छु तिमीहरुकोमा, I feel like so many people are interested रहेछ नि त त्यो कुरामा. And to me that is fascinating. र I think it is like a trend pani in a way that like 1 to 5 years down the line, people would want to consume more and more information, and which is a wonderful thing. Yes, thank you so much, Malai. So it's a good thing. I think this is my second podcast. Yeah. It's a very good experience. Pani maja pani आउँदो रहेछ गफ गर्नको निम्ति, because I said म नयाँ मान्छे भेट्दैन, कन्भर्सेसन हुँदैन. And because युट्युबमा कम्युनिटी प्लेटफर्ममा चाहिँ there's only certain thing that you can say. Right. But यसमा चाहिँ you can openly speak about it. It's very nice. Thank you so much for having me. Thank you, bro. Thank you for the time.